क्लिक गर्नुहोस् हजुर अनि मेट्रिक यस आई डिफल्ट भन्नेलाई क्लिक गर्नुहोस्। ए हस् फिनिस हस् भन्नेमा क्लिक गर्नुहोस् अनि मेट्रिक यस आई डिफल्ट भन्नेमा क्लिक गर्नुहोस्। अब मिल्छ ए ल हस् हस् त्यो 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 त ख्याल गर्नुपर्छ भनेको त टर्न युनिट कन्भर्ट कन्भर्ट गर्दाखेरि टर्नमै आफै गएको रहेछ भने त केही भएन, तर टर्नमा 2 किलोन्युटन पर मिटर टर्न भन्नु र ऊ भन्नु त फरक हो नि त। ए हस् सर हस् दिँदाखेरि अब यसमा लोड दिँदाखेरि ल मैले यसमा सबै आउनुभयो है, सबै सर आउनुभयो, सर आउनु ल ओके सुरु गरौँ है त बिस्तारै। सबैभन्दा सुरुमा चाहिँ हामीले लाइभ लोड दिउँ, सबैभन्दा सुरुमा चाहिँ लाइभ लोड दिउँ, सबैभन्दा फर्स्टमा चाहिँ लाइभ लोड दिउँ, लाइभ लोड स्ल्याबमा दिउँ है। लाइभ लोड चाहिँ हामीले स्ल्याबमा दिउँ त पहिला है। स्ल्याबमा लाइभ लोड दिनको लागि तपाईँहरूलाई त्यहाँ कोडहरू हामीले अस्ति हेरेका थियौँ जुन प्रिलिमिनरी डिजाइन गर्दाखेरि कोड नै तपाईँले फलो गर्नुपर्ने हो है। त्यहाँ गएर हेर्नुभयो भने हामीले प्रोभाइड गरेको कोडमा तपाईँ जानुभयो भने मैले एकचोटि तपाईँहरूलाई फेरि सर र देखाउँछु ओके डीमा हेर्नुहोस् त यहाँ हेर्नुभयो भने 875 part 2 भन्ने एउटा कोड छ, तपाईँहरूसँग 875 part 2 भन्ने एउटा कोड छ। त्यसमा जानुभयो भने यसले चाहिँ सबभन्दा तल अलि तल गएको रहेछ, ठ्याक्कै चाहिने ठाउँमै गएको रहेछ। त्यसमा चाहिँ इम्पोज लोड अन द भेरियस टाइप अफ रुफ, रुफको लागि चाहिँ इम्पोज लोड कसरी दिने त भनेर भनिदिएको छ। त्यसमा के भनेको छ, फ्ल्याट अथवा स्लोपिङ अर कर्व रुफ विथ स्लोप अप टु एन्ड इन्क्लुडिङ कति 10 डिग्रीसम्म छ र त्यसमा चाहिँ एक्सेसिभ फ्लोर के अरे रुफ छ भने त्यहाँ कति दिए पुग्छ अरे 1.5 किलोन्युटन पर मिटर स्क्वायरको लोड दिए हुन्छ। तर यदि एक्सेस जान मिल्नेवाला छैन, फ्ल्याट त छ तर जान मिल्दैन भने त्यति बेला कति दिए पुग्छ 0.75। त्यस्तै गरेर यो तलतिर रुफमा गएको हो यो है, यो तलतिर गएर पढ्न सक्नुहुन्छ। यो हामीले लाइभ लोड रिडक्सनको कुरा गरेका थियौँ भने अब यहाँ माथि जानुभयो भने टाइप अफ बिल्डिङ अनुसार चाहिँ अलग अलग लोडहरू दिएको छ। यहाँ माथि जानुहोस् त, माथि जानुभयो भने जस्तो रेसिडेन्टल बिल्डिङ भन्नेबाट जानुभयो भने रेसिडेन्टल बिल्डिङमा अल रुम किचनमा चाहिँ कति दिएको छ 2, त्यस्तै गरेर टोयलेट बाथरुमहरूमा कति दिएको छ 2, त्यस्तै गरेर अर्को हेर्नुभयो भने त्यहाँ के को दिएको छ करिडोर, त्यसमा हेर्नुभयो भने करिडोर प्यासेज स्टेकेसमा कति दिएको छ 3, बाल्कोनीहरूमा कति दिएको छ, त्यसरी चाहिँ रेसिडेन्टलमा बिल्डिङमा थियो है। त्यस्तै गरेर अरू अरू टाइप अफ बिल्डिङ अनुसार फरक फरक छ। यहाँ हेर्नु जस्तो होटेल होस्टेलहरूमा दिनु पऱ्यो भने लिभिङ रुम बेडरुमहरूमा कति दिने 2, किचन एन्ड लन्ड्रीहरूमा कति दिने 3 होइन, अथवा पब्लिक लगेज के अरे लन्चेजहरूमा चाहिँ कति 3, स्टोर रुममा कति 5। हेर्नुहोस् है स्टोर रुममा भयो भने त खाद्यान्नहरू जम्मा गर्ने त्यस्तो खालको स्टोर रुमहरू छ भने त्यति बेला कति दिनु पर्दो रहेछ 5, डाइनिङ रुम क्याफेटेरिया रेस्टुरेन्टहरूमा कति दिनु पर्दो रहेछ 4, यदि कुनै म्यानेजरहरूको अफिस रुमहरू बनाउनु पऱ्यो भने 2.5 है, अनि रुम फर इन्डोर गेमहरू हुने खालको कुनै रुमहरू छ भने त्यति बेला 3, बाथ एन्ड टोयलेटमा चाहिँ 2 मात्र दिए पुग्दो रहेछ। कोरिडोर प्यासेजहरूमा चाहिँ कतिसम्म जान सकिन्छ, सेम रुम विच इज नट एक्सेस बट विच मिनिमम, यस्तो खालको इजिली बाल्कनी चाहिँ नर्मली सबै जान मिल्ने होइन, रुमबाट एक्सेस हुने खालको बाल्कनी छ भने रुमको लोड दिने, होइन भने चाहिँ कति दिने 4 दिने। त्यसै गरेर बोइलर रुम प्लान्ट रुमहरू त्यस्तो खालको प्लान्टहरू डिफ्रेन्ट प्लान्टहरू त्यहाँ फिट गरेको छ होटेलहरूमा भने त्यति बेला 5 दिनु पऱ्यो है, यसरी छ। त्यस्तै ग्यारेजमा चाहिँ कति कति दिने कुन कुन ठाउँमा भनेर यो लोडहरू चाहिँ के हुन्छ, केही पनि सोच्नु पर्दैन, जस्ट यसमा जाने गएर लोड दिने मात्र हो है। तपाईँले इस्टिमेसन चाहिँ गर्नु पर्दैन कतिजना मान्छे आउलान् भनेर, भने तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ, जस्तो तपाईँले सेमिनार हल बनाउनु पऱ्यो भने 200 जना अड्छन् भन्ने भयो भने अब यसले त 10 डिग्री भयो, यति किलोमिटर पर मिटर स्क्वायर भनेर दिएको छ, 200 जनाको 10 डिग्री वेट निकालेर स्ल्याबको वेटले डिभाइड गरेर त्यो मैले यदि कन्सिडर गर्न खोजेको भन्दा त यो कोडले दिएको त यदि कम त भएको छैन नि भन्ने चेक चाहिँ गर्न सकिन्छ। कोडले दिए भन्दा हामीले कुनै ठाउँमा चाहिँ कुनै पार्टिकुलर मेसिन राख्दाखेरि 5 पुग्छ भन्ने नहुन पनि सक्छ, त्यसरी क्रस भेरिफिकेसन चाहिँ त्यो टोटल वेटलाई स्ल्याबको एरियाले डिभाइड गरेर निकाल्न चाहिँ सकिन्छ। यदि त्यस्तो भएन भने, यदि त्यस्तो गरिएन भने चाहिँ हामीले के चाहिँ गर्न पर्यो
कोडमा हेरेर कुन ठाउँको स्ल्याबमा कति छ भनेर चाहिँ दिनु पर्यो। यहाँ छ अब हाम्रो सफ्टवेयरमा जाउँ, अहिले हामीले यसमा दिँदाखेरि चाहिँ नर्मली के रहेछ, यो यस्तो टाइपको बिल्डिङ जुन टाइपको रेसिडेन्टल छ भने रेसिडेन्टलको लोड, पब्लिक छ भने पब्लिकको जे फङ्सनमा युज गरेको छ त्यही लोड है, किचन छ भने किचनको लोड दिनु पर्यो, तिनभन्दा ठुलो छ कि सानो छ त्यही नाममा लगेर दिने। अहिले हामीले दिँदाखेरि अल स्ल्याबमा चाहिँ लोड कति आउँदो रहेछ, अल स्ल्याबमा 2 kN/m² त्यही गरेर इलचेयर केसमा चाहिँ कति आउँदो रहेछ, इलचेयर केसमा तपाईँ जानुभयो भने 3 kN/m². त्यस्तै गरेर रुफमा तपाईँ जानुभयो भने नर्मल रुफ डिजाइन गर्नुहुन्छ भने त्यति बेला कति 1.5 kN/m². यतिको चाहिँ हामीले के दिनु पऱ्यो, डिफ्रेन्ट लाइट लोड दिनु पऱ्यो। भने अब त्यसलाई चाहिँ कसरी दिने त, त्यो लाइट लोड कसरी सिलेक्ट गर्ने त लाइट लोड भन्ने कुरा चाहिँ अब यहाँ सुरुमा जानौँ। हेर्नुहोस् है, सुरुमा मैले दिन्छु, त्यसपछि तपाईँले दिनुहोला, एक मिनट है। कसरी दिने त, त्यो सिलेक्ट कसरी गर्ने त भन्दाखेरि स्ल्याबलाई सिलेक्ट गर्ने तरिका है, स्ल्याबलाई सिलेक्ट गर्दाखेरि दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ त्यस्तै सिलेक्ट गर्नुपर्ने धेरै ठाउँमा छन् भने, जुन चाहिँ कम छ डिसिलेक्ट गर्नुपर्ने कम छ भने त्यो डिसिलेक्टलाई हटाइदिने, होइन भने चाहिँ अहिलेको जस्तोमा हाम्रो त नर्मली के हुन्छ, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर उस्तै, थर्ड फ्लोर उस्तै छ। भनेपछि फर्स्ट फ्लोरका मैले स्ल्याबहरूलाई सिमिलर राखेर सिलेक्ट गरेँ भने के हुन्छ, हेर्नुहोस् त, सिमिलर राखेर यसलाई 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 सिलेक्ट गऱ्यो भने त मेरो त सबै फ्लोरहरू सिलेक्ट भयो कि भएनन्। सबैभन्दा माथिको फ्लोर भनेको रुफ हो, जहाँबाट चाहिँ माथि हेर्दाखेरि आकाश देखिन्छ त्यसलाई चाहिँ हामीले रुफ भन्छौँ। भने फर्स्ट फ्लोरको स्ल्याबहरू ठ्याक्क सिलेक्ट गऱ्यो भने त फर्स्ट सेकेन्ड थर्डका तिनटैका सिलेक्ट हुने रहेछ, र त्यसरी गर्नु सकिन्छ होइन। यो के अरे, हाम्रो फोर्थ फ्लोर यदि थियो र त्यसको फरक थियो भने के गर्ने त भन्दाखेरि, फर्स्ट सेकेन्ड थर्ड फोर्थ अलग अलग सिलेक्ट गर्न भन्दा सबैलाई स्ल्याबलाई सिलेक्ट गर्ने एकैचोटि अल गरेर, अनि टपमा गएर टपका लागि मात्र के गर्ने डिसिलेक्ट। हेर्नुहोस् है, जसरी आफूलाई छिटो हुन्छ इन्डिभिजुअली यसरी स्ल्याबमा जाँदै किटकिट गर्दै सिलेक्ट गर्दै गर्न पनि सकिन्छ, होइन भने अल स्टोरी गर्छु मैले यसरी यसरी सबै स्ल्याबहरू सिलेक्ट गर्छु गर्दै गर्दाखेरि यो रुफमा पनि सिलेक्ट भयो, त्यही भएर म कहाँ जान्छु, कानमा गएर टपमा जान्छु सिधै, टपमा गएर यो टपमा त यो त बाहिर गएर यिनी ड्रेस हो, यो त सबै ड्रेसका चाहिँ हटाइदिन्छु। अब हटाउँदाखेरि फेरि यहाँ अल स्टोरी गरेछु त्यही भएर खतम पारेँ। हेर्नुहोस् है, यसरी पहिला सिलेक्ट गरेको हुन्छु यसरी, अनि टपमा जान्छु र यसलाई चाहिँ के गर्छु, 1 स्टोरी गरेर यसलाई मात्र के गर्छु यसरी सिलेक्ट गर्छु। भने 100 तलामा गएर प्रत्येकमा तला सिलेक्ट गर्नभन्दा बरु 100 तलामा गएर प्रत्येक तला सिलेक्ट गर्नभन्दा बरु हामीलाई के सजिलो हुन्छ, सजिलो हुन्छ 90 सबैलाई चाहिँ सिलेक्ट गरेर 100 तलामा माथि गएर 100 तलाका रुखहरूलाई चाहिँ हटाउन सजिलो हुन्छ, फर्स्ट अप्सन। अब सेकेन्ड अप्सनमा, सेकेन्ड अप्सनमा रुखमा रुख नै लोड दिने कि नर्मल फ्लोर जस्तो मान्ने भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। यदि रुखलाई चाहिँ कुनै फङ्सनमा चाहिँ युज गरिन्छ भने त्यति बेला 1.5 नै दिनुपर्छ भन्ने चाहिँ होइन, 1.5 भन्दा कम दिन छ पाएन, 1.5 नै दिनुपर्छ भन्ने पनि होइन, त्यति बेलामा होइन दिँदाखेरि सबैमा 2 नै दिन्छु भन्ने पनि पाइयो है। र लाइट लोड रुफलाई त हामीले 0 मानेका छौँ नि भनेर भन्नुभयो भने, यदि माथि ट्रस राखिन्छ भने त त्यति बेला त मान्छे फङ्सनल युज गर्न सक्छ, त्यति बेला चाहिँ हामीले लाइट लोड रुफमा चाहिँ 0 मान्न पनि पाइँदैन। लाइट लोड 0 भनेको के हो, नर्मल्ली मान्छेहरू नर्मल टाइममा एक्सेस भएको मात्र हो, तर मान्छे चाहिँ छतमा गएर बसिरहँदैन भन्ने नै एजम छ है, बुझिन्छ। यदि त्यस्तो छ, रुखमा गएर मान्छेहरू बस्न सक्ने चान्सेस छ, अथवा लाइट लोड चाहिँ त्यहाँ पछि चाहिँ ट्रसहरू अथवा पावरहरू प्रोभाइड गरेर युज गर्छ भनेपछि, त्यति बेलामा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, लाइट लोडको भ्यालु चाहिँ 2 अथवा 2.5 जति हुन्छ नर्मल फ्लोरमा त्यस्तै फ्लोर जस्तै मानेर रेस्पेक्टिभ लाइट लोड दिनुपर्ने, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। अनि नर्मल डिजाइनमा चाहिँ हामीले 1.5 नै दिन्छौँ रेसिडेन्टलमा, 1.5 नै मोर इफेक्टिभ नै हुन्छ। अब यसमा दिँदाखेरि, अब दिँदाखेरि कसरी दिने त भन्दाखेरि, सबै स्ल्याबहरूलाई त सिलेक्ट गरियो, सबै स्ल्याबहरूलाई त्यहाँ सिलेक्ट भयो, हेर्नुहोस् त सबै स्ल्याबहरू सिलेक्ट भयो, केमा जाने, एसाइनमा जाने, अनि केमा जाने, सेल लोडमा जाने, अनि केमा जाने, युनिफर्ममा जाने, एसाइनमा जाने, सेल लोडमा जाने, अनि केमा जाने, युनिफर्ममा जाने, अनि यहाँ गएर के दिने, के दिने, लाइट लोड, लाइट लोड फ्लोर 2 दिने हो भने केमा दिनु पर्यो, लेस देन अर इक्वल्स टु 3 नाम दिँदाखेरि यहाँ ख्याल गर्नु, लाइट लोडलाई चाहिँ लेस देन अर इक्वल्स टु कतिमा दिनु पर्यो, 3। अब यति सिलेक्ट गरेर यसमा चाहिँ भ्यालु कति दिएँ भने, मैले कति दिएँ भने 2 दिएर, 2 दिएर यसलाई एप्लाई गरेँ भने सबैमा लाइट लोड गयो है।
फाइभ डोर चाहिँ यहाँ भयो ओके त्यसमा यति थ्री डीमा हेऱ्यो भने सबैमा यसरी टु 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 लेख्दिनु के गर्नु पर्दो रहेछ अरे कुरा बुझ्नुभयो कि भएन कुरा बुझ्नुभयो कि भएन के गर्ने के गर्ने हजुर सरी त्यो म आउँदाखेरि केही छुटेको छ होइन हल्का लेट भयो बल्ल बल्ल सुरु भयो सुरु भयो नि होइन हल्का लेट भएछ ल ओके अब हामी के गर्ने प्लानमा जाने सुरुमा प्लानमा गएर म फर्स्ट फ्लोरलाई सिलेक्ट गर्छु फर्स्ट फ्लोरमै एप्लाई गर्छु फर्स्ट फ्लोरमा सिलेक्ट गरेर यसरी स्ल्याबहरू मात्र सिलेक्ट गर्ने यताका यिनी दुईवटा स्ल्याबहरू चाहिँ स्टेयर केसका स्ल्याब यिनीहरूलाई स्ल्याब सिलेक्ट गर्न पाइएन के गरेँ यसलाई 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 र यसलाई सिलेक्ट गरेँ यसलाई सिलेक्ट गर्दाखेरि वार्ड स्टोरेज गरेँ भने म प्रत्येक तल तल सिलेक्ट गर्न सक्छु सिमिलर स्टोरेज गरेँ भने मैले के गरेँ एकैचोटि फर्स्ट सेकेन्ड थर्डको एकैचोटि सिलेक्ट गर्ने काम गरेँ यसरी गरेँ किनभने अहिले हामीले सिमिलर स्टोरेज मात्र गरे पुग्छ यदि सय तल बिल्डिङ छ भने कसरी गर्ने भन्ने कुरा हामीले जाने त्यही भएर सबै फर्स्ट तलामा जाउँ र स्ल्याबहरूलाई चाहिँ सिलेक्ट गरौँ फर्स्ट तलामा गएर स्ल्याबहरूलाई चाहिँ सिलेक्ट गरौँ मैले त्यो कुरा गर्छु सिलेक्ट चाहिँ गर्नु फेरि म लोड दिन फेरि जाँदैछु कि फेरि दिए पनि केही हुन्न किनभने रिप्लेस मुडमा छ सिलेक्ट गरियो है सिलेक्ट गरियो सबैले हजुर सिलेक्ट गरिसकेपछि केमा जाने साइनमा जाने के लोड दिँदैछौँ स्ल्याबमा लोड दिँदैछौँ त्यही भएर फ्रेममा जाने होइन स्ल्याबमा यदि लोड दिन्छौँ भने हामी कहाँ जानु पर्यो सेलमा जानु पर्यो सेलको पनि कहाँ जानु पर्यो युनिफर्म भन्नेमा जानु पर्यो है यदि तपाईँले यहाँ गएर फ्रेममा गएर लोड दिन खोज्नुभयो भने त फ्रेम त सिलेक्ट भएको छ र यहाँ होइन त्यही भएर लोड एप्लाई गर्दैन फ्रेममा केमा मात्र गर्छ एरियामा मात्र गर्छ स्ल्याबमा जानु पर्यो स्ल्याबमा गएर के गर्ने युनिफर्म भन्नेमा क्लिक गर्ने के गर्ने अब यो लोड प्याटर्नको नाम दिँदाखेरि यहाँ मिलाउनु पर्ने हुन्छ यदि मैले लाइभ लोड चाहिँ 2 kN/m दिँदैछु भने 2 kN/m² दिँदैछु भने मास सोर्समा के भनिदिएको थियो मास सोर्सले के भनेको थियो यदि यो चाहिँ लेस देन 3 kN/m² लाइभ लोड एप्लाई गर्ने हो भने त्यति बेलामा 25% मात्र लिने हो है भनेर त्यहाँ डिफाइन गरेको थियो भने अब यहाँ मैले दिँदाखेरि चाहिँ यहाँ 2 दिने अनि यहाँ चाहिँ ग्रेटर देन 3 भन्नेको दिएँ भने त उता मास सोर्समा त ग्रेटर देन 3 कति गरेका छौँ फ्याक्टर कति राखेका छौँ 0.0.5 बुझिन्छ हामीले 3 kN/m² लागि 25 मात्र कन्सिडर गर्नुपर्ने हुनाले 25 मात्र कन्सिडर गर्नुपर्ने हुनाले यहाँ चाहिँ हामीले कति राख्यो लेस देन अर इक्वल्स टु 3 युनिट प्याटर्न राखियो लाइभ लोड त फ्लोर नै दिएको हो तर त्यो राख्दाखेरि लेस देन अर इक्वल्स टु 3 राख्यो अर्थ बुझ्नुभयो यदि यो स्ल्याबमा चाहिँ मलाई 4 राख्नु पर्ने थियो अरू सबैमा 2 2 2 2 थियो सपोज अनि त्यति बेला मैले के गर्थेँ त्यो स्ल्याबलाई चाहिँ सिलेक्ट गर्दिनँ त्यहीँ फर्स्ट हेर्नुहोस् है अझै तपाईँहरूले एप्लाई नगर्नुहोस् कन्फिडेन्स भएपछि यो स्ल्याबलाई चाहिँ सिलेक्ट गर्दिनँ त्यहीँ यिनीहरू 2 2 उनीलाई सिलेक्ट गर्थेँ यसले यो स्ल्याबलाई दिँदाखेरि चाहिँ लाइभ लोड फ्लोर लेस देन अर इक्वल्स टु 3 भन्नेमा चाहिँ दिन्थेँ अरे अनि यसलाई 2 एप्लाई गरिदिन्थेँ 2 गयो अनि अब यहाँ अघि पनि दिएको भएर यहाँ 2 देखाएको अहिले नदिएको भएर यसलाई चाहिँ मैले त सुरुमा यसरी डिलिट हुन्थ्यो यस्तो हुन्नथ्यो देखिन्नथ्यो अब फेरि यसलाई सिलेक्ट गर्थेँ र यसलाई चाहिँ 4 kN दिनुपर्ने छ भने चाहिँ लाइभ लोड ग्रेटर देन 3 भन्नेमा दिएर यसलाई चाहिँ मैले कति एप्लाई गर्थेँ लोड 4 यसरी प्रत्येक फ्लोरमा अलग अलग पनि दिन सकिन्छ अर्थ बुझ्नुभयो किन त्यस्तो गरेको रहेछ त्यो गर्नुको अर्थ यही मिलाउनलाई हो अर्थक्विक मास सोर्समा चाहिँ लेस देन 3 25% ग्रेटर देन 3 चाहिँ लेस देन अर इक्वल्स टु 3 चाहिँ 25% ग्रेटर देन 3 50% कन्सिडर गर्नुपर्ने हुनाले दिँदाखेरि लोड चाहिँ मैले ग्रेटर देन 3 दिएको छु कि लेस देन 3 दिएको छु पनि लाइभ लोड फ्लोर दिँदाखेरि पनि ख्याल गर्नु पर्दो रहेछ अब कसैलाई केही कन्फ्युज छ ओके अब छैन भने चाहिँ तपाईँलाई सिलेक्ट नै गरौँ पहिला यसलाई सिलेक्ट गरौँ यो लोडलाई चाहिँ मैले डिलिट गरिदिन्छु यो नाममा त हामीले लोडै दिन्न भने यसलाई चाहिँ हटाइदिनै पर्छ ओके अब मैले सबैलाई सिलेक्ट गर्छु सिलेक्ट गरेर यसलाई सबैलाई सिलेक्ट गर्छु यसलाई सिलेक्ट गरेर के गराउँछु लोड प्याटर्न लेस देन अर इक्वल्स टु 3 गराउँछु अनि रिप्लेस भन्नेमा जान्छु र यसलाई कति दिन्छु 2 दिएर मैले एप्लाई गरेँ भने त्यो जतिचोटि दिएँ भने पनि केही फरक पर्दैन किन रिप्लेस गरिदिँदै जान्छ
एकचोटि दिन्छ हट्छ फेरि अर्कोचोटि आउँछ हट्छ त्यही हुन्छ बुझिन्छ बुझिन्छ सबैले दुई दिनुहोस् र एप्लाई गर्नु हामीले हिजो ग्रिड सीमा जुन सी वानदेखिको हामीले एउटा वाल लोड दिएको थियो नि हिजो हामीले त्यसलाई कन्सिडर गर्नु पर्दैन थियो त्यो चाहिँ के हो डेड लोड हो डेड लोडलाई त मास सोर्सले के गर्छ फुल लिन्छ त्यही भएर हामीले वालको नाममा दिँदाखेरि लेस देन अर ग्रेटर देन भनेको होइन लाइभ लोडलाई मात्र हो यो कन्सिडर गर्नु पर्ने यो स्ल्याबमा चाहिँ एप्लाई गरेका थियौँ नाम हेर्नुपर्छ नाम नाम पनि एउटै छ भने मात्र हुन्छ जस्तो तपाईँले यही स्ल्याबमा तपाईँले लाइभ लोडै दिनुभयो तर ग्रेटर देन भन्नेमा फेरि गएर यहाँ दुई आएको छ नि फेरि मैले दुई दिएँ भने कति हुन्छ लाइभ लोड नर्मल पनि दुई भयो भनेको लेस देन अर इक्वल टु पनि दुई भयो ग्रेटर देन अरि के अरे लेस देन अरि कस्टु तिन पनि दुई भयो ग्रेटर देन तिन पनि कति भयो दुई भयो टोटल लाइभ लोड कति एप्लाई भयो चार एउटै नाममा मात्र के गर्छ त्यसले रिप्लेस गर्छ अब यसलाई चाहिँ मैले हटाइदिनुपर्छ हटाउनलाई कि त मैले यहाँ गएर रिप्लेस गर्दाखेरि यहाँ जिरो गरिदिएर रिप्लेस गर्दै पनि भयो अथवा मैले डिलिट गरिदिएँ भने पनि त्यो लोड त्यहाँबाट के गर्छ हुन्छ अलग नाममा यदि लोड दियो भने रिप्लेस गरेर रिप्लेस हुँदैन एउटै नामको लोड मात्र के हुन्छ रिप्लेस हुन्छ यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ मैले हिजो पनि कुरा गरेको थिएँ एउटै लोडको नामलाई मात्र रिप्लेस गर्छ अर्थ बुझ्नुभयो एकचोटि ग्रेटर देन तिनमा दि होइन ए गल्ती गरेछु अब लेस देन तिनमा दिन्छु रिप्लेस भइहाल्छ नि भन्नुभयो भने हुन्न लेस देन अरे कस्तो तिनको मात्र रिप्लेस हुन्छ त्यसले चाहिँ कुरा बुझ्नुहुन्छ एउटै नाम आयो भने यही एउटै नाममा मात्र रिप्लेस हुन्छ अनि कारणवश झुकेर यो सेल्फ वेट भन्नेमा राख्नुभयो भने त्यो सेल्फ वेटलाई डिलिट गर्नुपर्छ त्यसले अरू लोड प्याटर्नले चाहिँ यसलाई रिप्लेस गर्दैन यही नाममा फेरि दिनुभयो भने बल्ल तपाईँको के हुन्छ रिप्लेस हुन्छ अर्थ बुझ्नुभयो अब ओके अब हामी टपमा जाउँ टप फ्लोरमा जाँदा प्लानमा गएर म कहाँ गएँ टप फ्लोरमा गएर एप्लाई गरेँ ओके गरेँ हामी सबै कहाँ पुग्यो टप फ्लोरमा गयो भने यसलाई वान स्टोरेज अथवा सिमिलर स्टोरेज जे राख्यो भने केही फरक पर्दैन किनभने टप फ्लोर जस्तोहरू कुनै पनि छैन यसलाई सिमिलर नै राख्यो भने केही हुन्न किनभने वान स्टोरेज राख्यो भने भयो टप फ्लोरलाई सिलेक्ट गरियो त्यही गरेर टप फ्लोर भनेको त यसभन्दा माथितिरको यो पनि टप फ्लोर भयो होइन फेरि यसलाई पनि सिलेक्ट गरियो टप फ्लोरलाई यिनी सबैलाई के गरियो सिलेक्ट गरियो टप फ्लोर सबैलाई सिलेक्ट गरियो बुझिँदैछ टप फ्लोरमा चाहिँ कति दिने त भन्दाखेरि हुनलाई त म यसलाई क्लोज गरेर नगरेको नगर्नुको फाइदा तपाईँले बुझिहाल्नु भएको छ यहीँ गरेर लाइभ लोड रुख भनेर दिन यसरी रिप्लेस गरेर यहाँ दिएँ भने पनि पाइन्छ होइन म फेरि पनि एकचोटि जानलाई सिकौँ न त भन्नुहुन्छ भने फेरि के गर्नु पऱ्यो त्यो क्लोज गऱ्यो भने फेरि त्यही निकाल्नलाई फेरि यहीँ जानुपर्छ कि एसआइनमा जानु पऱ्यो अनि सेलमा गएर युनिफर्ममा क्लिक गर्नु एसआइनमा गएर सेलमा गएर युनिफर्मलाई क्लिक गर्नु युनिफर्ममा क्लिक गर्दाखेरि के छ लाइभ लोड फ्लोर ग्रेटर देन कति छ तिन आएको छ यो नाममा दिने हो र होइन के नाममा दिने हो लाइभ लोड रुफमा मेरो अहिलेको एजम्सन के हो छतमा गएर कसैले पार्टी गर्दैन एजम्सन थियो छतमा चाहिँ हामीले कुनै अरू पर्पजको लागि युज गरेका छैनौँ छत चाहिँ जस्ट कभर हो भन्ने तरिकाले मानेको होइन मैले नर्मल फ्लोर जस्तै पनि युज गर्छु भन्नुभयो भने यति बेला चाहिँ यसरी 1.5 दिने काम चाहिँ नगर्नु होला यति बेला चाहिँ के गर्नुहोस् नर्मल फ्लोर जस्तै 2-3 जति हुन्छ तलको फ्लोरमा जस्तो तपाईँले कमर्सियल बिल्डिङ छ र 3 हुन्छ भने तपाईँले हेर्दाखेरि नर्मली कमर्सियलमा त 3 हुन्छ त्यो नर्मलमा हेर्नुभयो भने रुमहरू यिनीहरू सबैमा यसमा चाहिँ रेसिडेन्सियलमा 2 हुन्छ भने कमर्सियलमा 3 हुन्छ तिन हुन्छ भने त्यही माथि पनि कमर्सियल बिल्डिङ जस्तै के अरे कमर्सियल स्ल्याब जस्तै नर्मल्ली तलको स्ल्याबमा त्यसको तलतिर जति दियो माथि पनि त्यति दिएर त्यसलाई लाइभ लोड रुफ नभनेर फ्लोर नै भन्न पनि सकिन्छ तर हाम्रो एजम्सन पनि के हो भन्दाखेरि यो छतमा गएर बस्ने खाने यस्तो कामहरू चाहिँ हाम्रो नर्मल्ली हुँदैन त्यो छत भनेको चाहिँ कभरको लागि युज गरेको हो त्यसलाई चाहिँ सडन टाइमको लागि मात्रै युज गरिन्छ जहिले पा त्यतिर बाध्यतिर त्यहाँ बसिराख्ने कुरा हुँदैन त्यो अर्थक्वेक आउँदाखेरि मान्छे नै रुखमा हुने चान्सेस हुँदैन होइन अथवा पानी आउँदाखेरि पानी आइरहेको बेलामा चाहिँ ठुलो पानी आएर छतमा चाहिँ पानी भरिरहेको बेलामा भूकम्प हुने चान्सेसहरू हुँदैन त्यस्तो कुराहरूलाई चाहिँ कन्सिडर गरेर लाइभ लोड रुखलाई चाहिँ कति गरेको हो जिरो तर तपाईँले रुखमा चाहिँ अहिले जस्तै बोराइ बोरा राखेर तरकारी खेती गर्नुहुन्छ भने त्यति बेला चाहिँ फेरि यो 1.5 दिएर पुग्दैन
मैले के गर्नुपर्ने हुन्छ लोडलाई बढाउनु पर्ने हुन्छ. मैले के पनि भने एभ्रीथिङ जुन चाहिँ अर्थमा एक्जिस्ट गर्छ सबै सबै चाहिँ के हुन् हाम्रो लागि लोड हुन्. तपाईँले तरकारी बारी लाउनु भयो भने पनि लोड हो र त्यो तरकारी बारी भनेको त कति धेरै लोड हो भन्ने हामीले कुरा पनि गरिसक्यौँ. यदि 20 सेन्टिमिटर थिकनेसको मात्र तरकारी बारी गर्नुभयो भने यो भनेको 0.2 मिटर हो. त्यसलाई चाहिँ गामा अफ सोइल पानीसितको सेचुरेटेड वाटर क्ले सोइल गर्यो भने 20 हुन्छ. यसको नर्मल भ्यालु कति आउँछ? 4 किलो न्युटन पर मिटर स्क्वायर आउँछ. जुन कुरा भनेको एकदमै धेरै ठुलो भ्यालु कुरा बुझिन्छ. यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ. भन्नुपर्छ एडिसनल कुनै लोड राखिन्छ भने सो लाइभ लोड फ्लोरलाई कन्सिडर गरेको होइन. यस्ता तरकारी खेती गरेर बोरै बोरा राख्नुहुन्छ भने त्यसको वेट पनि टोटल वेट निकालेर स्ल्याबमा दिनुहोस्. त्यो लोडलाई चाहिँ डेढ लोड जस्तै राखिदिनु. सधैँभरि एउटा तरकारी जान्छ अर्को तरकारी लगाइन्छ भने पनि त्यसलाई डेढ लोड राखिदिनुहोस् ताकि उसले चाहिँ रूपमा 1.5 भनेको मैले 1.5 भन्दा अरू दिन सक्दिनँ होइन. उसले दिएको रुफको लागि चाहिँ के हो पानी जम्मा हरूको केही त्यस्तो खालको समस्या भयो त्यस्तो खालको होला कुनै एक्सिडेन्टल्ली लाइभ लोड चाहिँ रुखमा आउला भनेर दिएको न कि सधैँभरि तरकारी खेती गर्ने 12 महिना तरकारी खेती गर्नेलाई चाहिँ लोड दिएको होइन. त्यस्तो लोड छ भने यसरी 4-5 पनि आउन सक्छ. त्यो लोड चाहिँ हामीले एप्लाई गरिदिनु पर्ने हुन्छ. सक्नुहुन्छ फर्स्टमा र त्यही भएर त हो हामीले के भन्छौँ एउटा फङ्सनको लागि बनाएको बिल्डिङ अर्कै फङ्सनमा युज गर्न मिल्दैन होइन. एउटालाई डिजाइन गर्दाखेरि एउटा लोड राखेर डिजाइन गरेको यही कमर्सियललाई भयो भने नर्मल रुममा आउने लोडै फरक हुन्छ. नर्मल स्टोर रुमहरू हुन्छन् कमर्सियल बिल्डिङहरू त्यति बेला चाहिँ अहिले नर्मल घर बनाएकोलाई चाहिँ पछि लगेर स्ल्याब नर्मल स्ल्याबलाई चाहिँ स्टोर रुममा बनाएर 5 किलो न्युटन धान्न सक्ने त कहाँबाट सक्छ? त्यसले त धान्न त धान्छ तर त्यो सबै फ्याक्टरले धानेको र ओभर स्ट्रेन्थले गर्दाखेरि धानेको. जस्तो तपाईँले लोडलाई चाहिँ लोड फ्याक्टर युज गर्नुभएको छ मेटेरियललाई फ्याक्टर अफ सेफ्टी युज गर्नुभएको छ त्यसले गर्दाखेरि धानेको छ. तर जुन दिन तपाईँले भूकम्प आउँदाखेरि तिनैले काम गरेर डक्टिलिटीमा जानुपर्ने थियो त्यति बेलामा त्यो लोड चाहिँ डक्टिलिटीमा जान सक्दैन र कोल्याप्स हुन्छ. त्यो चाहिँ एउटा हाम्रो मुख्य समस्या हो. अर्थ बुझ्नुभयो? स्ल्याबलाई सिलेक्ट गर्नुहोस्. स्ल्याबलाई सिलेक्ट गरिसकेपछि त्यो लोडलाई चाहिँ हामीले लाइभ लोड रुफ भनेर दिन्छौँ. अहिले त हामीले जे सिस्टमेटिक छ त्यही नै गर्छौँ. लाइभ लोड रुफ भनेर दिन्छौँ र यसको लोडको भ्यालु चाहिँ कति दियो 1.5. यति दिएर यसलाई पनि के गरिदिने एप्लाई गरिदिने यसलाई पनि के गरिदिने एप्लाई गरिदिने ओके गरिदिने. हामीले के दिएर भइयो लाइभ लोड स्ल्याब पनि दिएर भइयो लाइभ लोड रुफ पनि दिएर. अब हामीले के दिनु पर्यो स्ट्रेकेस. अब स्ट्रेकेसलाई सिलेक्ट गर्नलाई कस्तो सजिलो छ स्ट्रेकेसलाई सिलेक्ट गर्नलाई. अघि त दुःख गरेर स्ट्रेकेसलाई सिलेक्ट गरियो. स्ट्रेकेसलाई मात्र सिलेक्ट गर्नलाई एउटा त यो टिक लगाएर यहाँबाट त गर्न सकिन्छ त्यो अप्सन त तपाईँले जानिहाल्नु भयो भने अब तपाईँले एसाइन गरेर भ्याउनुहुन्छ नि. त्यो एसाइन गरेर भइसकेपछि ल एउटा क्वेसन सोध्छु नि त तपाईँहरूलाई यहाँ हेर्नु भने यो स्ल्याबलाई चाहिँ इन्क्लाइनलाई चाहिँ रातो देखाएको छ एउटै हामीले ड्र गरेको हो. अर्को स्ल्याबलाई चाहिँ नर्मली यस्तो यो अर्को फ्लोर जस्तै देखाएको छ किन होला? स्ल्याब 125 स्टेयरकेस र स्ल्याब अलग अलग बुटा बनाएको हो सर. त्यो अलग अलग फरक गरेर होला के भएर होला एउटै सेक्सन युज गरेको हो नि. साइज त एउटै हो नाम एउटै हो सबै ड्र गर्दाखेरि स्ल्याब 125 स्टेयर भनेरै ड्र गरेको हो. दुइटा कलर किन देखायो होला? प्लेन फरक परेर होला सर. अरू होइन अझै होइन अरू केही यसले अहिले अब्जेक्ट अनुसार चाहिँ तपाईँको यहाँ पिक अप्सनमा जानुभयो भने यसले अहिले डुम कोलन सबैलाई चाहिँ एउटै देखाएको छ नि. हेर्नुहोस् त यसले अहिले यसले अहिले यसले मान्दाखेरि अब्जेक्ट अनुसार मानेको हुन्छ. यहाँ पिकमा जानुभयो भने यहाँ अब्जेक्ट अनुसार मानेको चाहिँ अब्जेक्ट अनुसार अब्जेक्टको लागि त अब्जेक्टको लागि त यो सबै चाहिँ होरिजेन्टल इलिमेन्ट भनेको फ्लोर अब्जेक्टहरू हुन् स्ल्याब हुन् फ्लोर स्ल्याब हुन् भने यो इन्क्लाइन चाहिँ के हो वाल अब्जेक्ट हो. इन्क्लाइनलाई चाहिँ के मान्छ भनेका छौँ हामीले इन्क्लाइन अथवा भर्टिकललाई वाल. त्यही भएर यिनीहरूलाई चाहिँ छुट्टै देखायो यसलाई छुट्टै देखायो बिम कोलमलाई सबैलाई एउटै देखायो. तर यदि तपाईँले यो सबैलाई चाहिँ सेक्सन अनुसार दिनुभयो भने त दुइटैलाई युज गरेको सेक्सन त सेम हो. त्यति बेला चाहिँ तपाईँको यो कलर देखाउँदाखेरि एउटै देखाउँछ त्यसरी एउटै देखाउँछ. अब यहाँ चाहिँ के भएछ हुन त योभन्दा अलि यो कालो छ स्ट्रेकेसको स्ल्याब अलिकति फरक देखाउँछ. ओके बुझिन्छ बुझिन्छ बुझियो ल. अब स्ट्रेकेसको स्ल्याबलाई सिलेक्ट गर्नलाई साइन मिलाइसकेपछि सिलेक्ट गर्नलाई एकदमै सजिलो छ. केमा जाने सिलेक्ट भन्ने एउटा अप्सन मैले यो अप्सन पनि सिकाउँछु है. सिलेक्ट भन्ने अप्सनमा जानुभयो र यो सिलेक्ट भन्नेमा जानुभयो भने यहाँ डिफ्रेन्ट तरिकाले पनि सिलेक्ट गर्न सकिन्छ एसाइन गरिसकेपछि मात्र है. यो चाहिँ एसाइन भनेको बिम कोलम स्ल्याब एसाइन भइसकेपछि मात्र युज गर्न सकिन्छ होइन भने त त्यही टिक अप्सन नै युज गर्ने है. ल अब यहाँ गरेर जानुभयो भने त्यहाँ सिलेक्ट गर्नलाई
डिफरेंट अल इट अल बाटले करना मिलता स्टोरी स्टोरी अनुसार सिलेक्ट कर मिलता ग्रुप को नाम अनुसार सिलेक्ट करना मिलता लेवल तब नंबर चिन्न भाषा मिलता तर तिनी खास काम लगे हमें काम लगने वाको सिलेक्ट प्रोपर्टी वाला सिलेक्ट कर काम लग प्रोपर्टी में मेटेरियल प्रोपर्टी अनुसार सिलेक्ट गए के होता हेन इस टिक लगाइए तो यदि मैं M20 कर सिलेक्ट करें के सिलेक्ट हो M20 भनेर सिलेक्ट गरे भने के सिलेक्ट हुन्छ होला सबै सिलेक्ट हुन्छ त्यो त्यसले भनेको कुरा छ कति सबै सिलेक्ट भएन त M25 युज गरे हाम्रो हामीले ओके ल हेर्नुस् है कहाँ जाने सिलेक्टमा गएर मेटेरियलमा गएर यदि M20 भनेर सिलेक्ट गरे भने के भयो सबै सिलेक्ट भयो किन स्लैब भी M20 बने बीम भी M20 कुलम भी M20 हमें मेटेरियल सिलेक्ट तीन काम लगे मेटेरियल सिलेक्ट बुझी हाल मेटेरियल सिलेक्ट हमें नर्मली सेम कंक्रीट नहीं यूज कर काम लगे अब हमें काम लगने सिलेक्ट के काम लगने सिलेक्ट को जानु सिलेक्ट को प्रोपर्टी सेक्शन में जानू यहाँ फ्रेम र स्लैब सेक्शन भाई यहाँ एकदम काम लगे जो अब सब बीमलाई मात्र सिलेक्ट गर्नु पर्ने मन लाग्यो तपाईलाई सब बीम लाई मात्र नया बनाउन मन लाग्यो भने सबैलाई पहिला त हामीले के गर्थ्यौ डिजाइन गर्दाखेरि सबैलाई पहिला बीम बनाउँथ्यो अनि टाइपिङलाई असाइन गर्थ्यो अब त यहाँ त बीम बीम बनिसकेका छन् टाइपिङ टाइपिङ बनेका छन् अब साइज चेन्ज गर्नु पर्यो भने हामीले त्यसरी गर्नु आवश्यक पर्दैन हामी के गर्छौँ सेलेक्टमा गएर सेलेक्टमा गएर प्रोपर्टीको फ्रेम सेक्सन भन्नेमा क्लिक गर्छौँ केमा जाँदो रहेछौँ सेलेक्ट सेलेक्ट प्रोपर्टीको फ्रेम सेक्सन भन्नेमा क्लिक गर्दा रहेछौँ त्यहाँ क्लिक गएर तपाईँले बीम 230x350 भनेर सिलेक्ट गर्नुभयो भने सबै के मात्र सिलेक्ट भयो बीम मात्र सिलेक्ट भयो यसलाई डिसिलेक्ट गरेर फेरि हेर्नुहोस् अर्को कोलम सिलेक्ट गर्नु पऱ्यो कोलम 300x300 भनेर सिलेक्ट गर्नु पऱ्यो भने के भयो कोलम मात्र सिलेक्ट भयो त्यस्तै गरेर यसलाई डिसिलेक्ट गरेर तपाईँले टाइपिङ मात्र सिलेक्ट गर्नु पऱ्यो तल होला टाइपिङ 230x350 भनेर 230x230 भनेर सिलेक्ट गर्नु पऱ्यो भने टाइपिङ मात्र सिलेक्ट भयो यसरी नाम अनुसार सिलेक्ट गर्न के भयो के गर्न सकिँदो कहाँ जाने यसरी सिलेक्ट गर्नलाई यसमा के अरे सिलेक्ट भन्ने अप्सनमा जानुस् सिलेक्ट भन्ने अप्सनमा जानुस् सिलेक्टमा जानुस् अनि प्रोपर्टीमा गएर फ्रेम सेक्सनमा क्लिक गर्नुभयो भएर जे नामलाई सिलेक्ट गर्नुभयो त्यही नामको अब्जेक्टहरू के हुन्छन् सिलेक्ट हुन्छन् अनि अब स्ल्याबलाई सिलेक्ट गर्नु पऱ्यो स्ट्रेकेसको स्ल्याबलाई र नर्मल स्ल्याबहरूलाई चाहिँ सिलेक्ट गर्नु पऱ्यो भने हामी केमा जान्छौँ स्ल्याब सेक्सनमा केमा जाँदो रहेछौँ हामी स्ल्याब सेक्सनमा केमा जाँदो रहेछौँ स्ल्याब सेक्सनमा स्ल्याब सेक्सनमा जान्छौँ भने हेर्नु त कहाँ जाने सिलेक्ट सिलेक्ट प्रोपर्टीको स्ल्याब सेक्सन यदि यहाँबाट गयो भने हामीले एकैचोटि सिलेक्ट गर्नलाई एकदमै सजिलो है स्ट्रेकेसलाई एकैचोटि सिलेक्ट गर्नलाई सजिलो कसरी गर्ने सिलेक्टमा जानुस् सिलेक्टमा जानुस् प्रोपर्टीमा गएर स्ल्याब सेक्सन भन्नेलाई क्लिक गर्नुभयो भने गएर स्ट्रेकेस स्ल्याब भनेर सिलेक्ट गर्नुभयो भने सबै स्ट्रेकेसको लागि मात्र स्ल्याबहरू के भयो सिलेक्ट भयो स्ट्रेकेसको मात्र स्ल्याबहरू के भयो सिलेक्ट भयो अब लोड दिँदाखेरि केमा मात्र दिने स्ट्रेकेसमा मात्र दिने अब एसाइन गर्ने एसआईमा जाने अनि सेल लोडमा जाने युनिफर्ममा जाने अनि नाम दिने के लाइट लोड लेस देन अर इक्वल टू तिन नै हो त्यो भनेको पनि लोड पनि के हो एसआईमा जाने त्यो लोड पनि स्ट्रेकेसको लोड पनि के हो लाइट लोड लेस देन अर इक्वल टू तिन नै हो किनभने भ्यालु इक्वल टू तिन छ त्यही भएर यहाँ गएर भ्यालु कति दिने तिन दिने के गर्ने रहेछ कुरा बुझ्नुभयो कुरा बुझ्नुभयो तिन दिने अनि एप्लाई गर्ने ओके गर्ने यसरी लाइभ लोड चाहिँ त्यहाँ त तिन जाँदो रहेछ त्यसलाई क्लोज गर्ने सिलेक्ट गर्नु पऱ्यो सेलेक्टमा जाउँ सेलेक्टमा जाउँ स्ट्रेकेसको लोड दिनलाई हामीले फ्लोरको लोड दिइसकेपछि हामी स्ट्रेकेसतिर गयो स्ट्रेकेसको लोड दिनलाई सेलेक्टमा गयो सेलेक्टमा गयो अनि प्रोपर्टी सेक्सनमा जाने प्रोपर्टीमा जाने प्रोपर्टीमा गएपछि स्ल्याबलाई सिलेक्ट गर्ने भने स्ल्याबमा बिमको लम्बलाई सिलेक्ट गर्ने भने फ्रेममा कसैलाई केही कन्फ्युज छैन स्ल्याब सेक्सनमा क्लिक गर्नु सबैले सिलेक्ट सिलेक्ट प्रोपर्टीको स्ल्याब सेक्सनमा गएर क्लिक गर्नुभयो भने स्ल्याब सेक्सनमा क्लिक गर्नुभयो भने अब केलाई स्ल्याब सिलेक्ट गर्नुपर्ने छ जस्तो स्ट्रेकेस स्ल्याबलाई सिलेक्ट गर्नुपर्ने छ भने यसलाई सिलेक्ट भनेर सिलेक्ट गरिदिनुभयो भने त्यो सबै स्ट्रेकेस मात्र के हुन्छ सिलेक्ट हुन्छ तर अघि नै एसाइन नगरिकन यसरी स्ट्रेकेस सिलेक्ट गर्नुभयो भने त त्यो स्ट्रेकेस सिलेक्ट हुनेवाला छैन किनभने पहिला त एसाइन हुनु पऱ्यो र यसले चिनेपछि मात्र स्ट्रेकेस यदि कि त तपाईँले ड्र गर्दाखेरि पनि ठिक ड्र गर्नुभएको छ भने पनि हुन्छ होइन भने चाहिँ फेरि यसरी हुँदैन एसाइन गर्दाखेरि त्यो टिक अप्सन नै लाउने हो है सुरुमा चाहिँ बुझिन्छ स्ल्याब 125 स्टेयर
यतातिर बत्ती गएको गयो गरेर मैले केही बुझेन बिचमा केही पनि काम भएको छैन लाइभ लोड दिएको बुझ्नुभयो त्यसपछि हामी लाइभ लोड स्टेकेज दिनलाई त्यही स्टेपमा छौँ मोबाइलबाट चलेको छैन अहिले आयो बत्ती आयो म आइहालेँ कम्प्युटर के गर्नुहोस् सेलेक्ट अप्सनमा जानुहोस् सेलेक्टमा जानुहोस् अनि प्रोपर्टीमा गएर स्ल्याब सेक्सनमा क्लिक गर्नुभयो भने तपाईँले स्ल्याबलाई सेलेक्ट गर्न सक्नुहुन्छ सेलेक्ट गर्ने तरिका यो अघि चाहिँ के भन्नुभएको थियो मतलब कि यो हाम्रो स्ल्याबमा 2-2 kN हामीले दियौँ नि त्यसपछि के भन्नुभएको थियो त्यसपछि रूपमा दियो रूपमा चाहिँ 1.5 दियो हजुर हुन्छ त्यसपछि चाहिँ यही स्टेप नै हो कि एक्सप्लेन गरेर बस्दाखेरि हामी खासै अङ्गारी त पढेकै छैनौँ काम त धेरै खासै हामीले धेरै गर्दैनौँ कुरा मात्र धेरै हुने हो नि त हाम्रो होइन ओके केमा छ सेलेक्ट सेलेक्ट प्रोपर्टीको स्ल्याब सेक्सनमा जान्छ त्यसलाई केही कन्फ्युज छ अब केही कन्फ्युज छ होइन यसलाई क्लिक गरेर स्टेयर भनेर सेलेक्ट गर्नुभयो भने स्टेयर त्यसमा सबै स्ल्याबहरू के भए सेलेक्ट भए यसरी सेलेक्ट गरिसकेपछि अब लोड दिनु पऱ्यो भने केमा जाने साइनमा जाने केमा जाने सेल लोडमा जाने अनि केमा जाने युनिफर्ममा जाने के दिने लाइभ लोड लेस देन यहाँ त लाइभ लोड स्टेकेस भनेर त छैन त्यही भएर मैले के दिनु पऱ्यो यो स्टेकेस चाहिँ ग्रेटर देन 3 छ कि लेस देन 3 छ भन्ने खोज्नु पऱ्यो है लाइभ लोड स्टेकेस चाहिँ 3 नै थियो त्यो भनेको इक्वस टु 3 भएपछि मैले लाइभ लोड 4 लेस देन अरू इक्वस टु 3 भन्नेमा दिएँ र भेल्यु कति दिएँ 3 यदि दिएर यो रिप्लेसमा छ एप्लाई गरेर ओके गऱ्यो भने के हुन्छ लोड एप्लाई है तर रियलमा गर्दाखेरि अहिले मैले जसरी त्यो 10 दिएको छु यसरी दिने काम चाहिँ नगर्नु एकचोटिमा भन्दा बढी लोड चाहिँ नदिने हुन त रिप्लेस गरिदिन्छ तर यसमा त्यस्तो खालको इररहरू चाहिँ अलिअलि भेटिएको पाइन्छ है त्यही भएर एकचोटिमा मात्र कामहरू पर्फेक्ट गर्ने बानी बसेर पर्छ अब यति गरिसकेपछि अब हामीले फ्लोर फिनिस चाहिँ कसरी निकाल्ने त भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ फ्लोर फिनिस गर्नलाई मार्बल लाउनु भयो होइन मार्बलको थिक्नेस चाहिँ कति एमएमको थिक्नेस युज गर्नुहुन्छ मार्बलको युनिट हो 26.5 अनि त्यसको थिक्नेस चाहिँ कति हुन्छ मार्बलको थिक्नेस कति एमएमको युज गरिन्छ हामीले 10 mm 20 mm कति युज गर्नुहुन्छ सपोज 20 mmको युज गर्यो भने 20 mmको युज गर्यो भने 0.02 meters है त्यस्तै गरेर अर्को के राख्नु पर्ने हुन्छ माथि मोटार मोटारको युनिट वेट कति हुन्छ 22 इन्टु त्यसको थिक्नेस कति हुन्छ त्यति 10 कतिको थिक्नेस हुन्छ मोटारको थिक्नेस कति हुन्छ 10 mm हुन्छ भने 0.01 mm भनेर हामीले मोटार राख्यौँ भने अब यसलाई दुइटालाई जोडियो भने यिनी दुइटा चाहिँ हामीले के गर्छौँ फ्लोर फिनिस गर्नलाई युज गर्छौँ त्यस्तै गरेर होइन तलतिर चाहिँ अलिकति त्यो पातलो लेयरको मोटार पनि युज गर्छौँ फिनिसिङ गर्नलाई स्ल्याब 125 बनाइसकेपछि त्यो भने त्यो तलमाथि एड पनि गर्न सक्नुहुन्छ भने अब यसरी निकाल्दाखेरि यसको भ्यालु निकाल्नुहोस् त कति आउँछ कति आउँछ भ्यालु निकाल्नुहोस् त कति आयो 26.5 इन्टु 0.02 प्लस साउन्ड सुन्नेको छैन कि बुझ्नु भएको छैन कि के हो केही पनि बोल्न छोड्नु भयो त यो गर्नुभयो भने यसको भ्यालु आउँछ 0.75 kN/m² होइन तल र माथिको मैले सिमेन्टको जुन स्क्रेडिङ गरेको हुन्छु तल सिमेन्टलाई चाहिँ लेपेको हुन्छु त्यो पनि तल र माथि गर्दाखेरि त त्यो पनि 5-7 mm त त्यो 5-7 mm 10 mm जति त त्यो पनि जान्छ भनेर स्क्रिनिङ पनि गर्न सक्नुहुन्छ है अब त्यसको लागि चाहिँ कति 20 20 20 अराउन्डमा राखिदिनु भयो भने त्यसको युनिट 20 × 0.01 राखिदिनु भयो भने कसो यसले कति थप्यो 0.02 थप्यो भने 0.02 थप्यो यदि यसलाई यदि 0.2 थपिदिनु भयो भने यति बेलामा चाहिँ यसको टोटल कति आउँछ फेरि बढेर 0.95 त्यही भएर तपाईँलाई नर्मल्ली हेर्नुभयो भने लाइभ लोड के अरे सर्फेस फिनिस भनेर हाम्रो आरसिसीमा न्युमेरिकल गर्दाखेरि हामी कति गर्थ्यौँ 1 kN/m² यसलाई लिएर है अर्थ बुझ्नुभयो है अर्थ बुझ्नुभयो कि भएन स्क्रिनिङको
के unit weight into this thickness, this thing are a marble unit weight into this thickness, what are the unit weight into thickness for a also finished load in a मैले मोटर राखेको छैन टाइल राखेको छु भने त्यो टाइलकै वेट चाहिँ दिनु पर्यो चिप्स राख्नु भएको छ भने चिप्सकै युनिट वेट इन्टु त्यसको थिकनेस प्लस मोटरको थिकनेस प्लस वाइड वाइड सिमेन्टको थिकनेस चाहिँ कति राख्नु भएको छ त्यो चाहिँ कन्सिडर गरेर दिनु पर्यो भने अब त्यस्तो दिँदाखेरि अलमोस्ट हामीले नर्मल बिल्डिङ डिजाइनहरूमा चाहिँ नर्मल मार्बलहरू फ्लोरिङ गरिन्छ अथवा टाइल नै गरिएला त्यति बेला चाहिँ हामीले नर्मल्ली कति दिने चलन छ सर्भिस फिनिस भनेर तपाईँले हेर्नुभयो भने कति दिएको पाइन्छ 1 kN पर मिटर स्क्वायर भनेर दिएको पाइन्छ आउने भ्यालु चाहिँ यसरी हो यसरी हामीले प्रत्येक भ्यालु निकाल्न सक्छौँ केही कन्फ्युज त्यसलाई केही कन्फ्युज फिनिस सर्भिस फिनिस चाहिँ कहाँ कहाँ दिने त भन्दाखेरि अब हुन त पार्टिकुलर किचनमा दिउँला अथवा कुनै कुनै रुममा दिउँला यहाँ एप्लाई गर्दाखेरि चाहिँ हामीले नर्मल्ली सबै ठाउँमा एप्लाई गर्छौँ सबै फ्लोरमा चाहिँ एप्लाई गर्छौँ होइन सबै ठाउँमा मार्बल दिन्छौँ भन्ने त होइन र एप्लाई गर्दाखेरि यो लोड चाहिँ हामीले यसमा राख्ने यसमा नराख्ने भनेर चाहिँ गर्दैनौँ सबै फ्लोरमा चाहिँ के दिन्छौँ युनिफर्मली दिन्छौँ सबै फ्लोरमा के अरे सबै स्ल्याबमा चाहिँ बराबर दिनु पर्यो भने के गर्न पर्यो सिलेक्ट भन्नेमा जान्छौँ हामी त्यस्तो त्यति बेलामा सिलेक्टमा गएर प्रोपर्टीमा गएर स्ल्याब सेक्सनमा गएर स्ल्याब 125 भनेर पनि सिलेक्ट गर्छौँ सबै स्ल्याब सिलेक्ट भए इन्स्ट्रेकेस स्ल्याब भनेर पनि हामीले यसलाई पनि सिलेक्ट गर्छौँ इन्स्ट्रेकेस पनि स्ल्याब भन्नु गर्छ जति जतिवटा स्ल्याबहरू बनेका छन् सबैमा चाहिँ के लाग्छ सर्फेस फिनिस चाहिँ युज हुन्छ भनेर एज्युम गरे हो हुन त त्यस्तो नहुन सक्छ तर हामीले दिँदाखेरि चाहिँ सर्फेस फिनिस चाहिँ सबैमा दिन्छ किनभने मोटारको काम र स्क्रिनिङको काम त जताकतै हुन्छ नहुने भनेको मार्बलको मार्बलको अलिकति वेट बढी भएर केही हुँदैन भनेर हामीले नर्मली दिन्छौँ किनभने कुन बेलामा मान्छेहरूले कुन ठाउँमा लगेर युज गर्छन् भन्ने थाहा पनि हुँदैन मोटार र स्क्रिनिङ गर्दाखेरि त्यो पातलो त्यो सिमेन्टको लेदो मात्र हुन्छ नि त्यसको वेट चाहिँ कम हुन्छ भनेर राखेको कि पातलो लेदो जस्तो फालिदिन्छौँ नि तल र माथि लिप्छौँ नि त्यो लिपेकोलाई मात्र माथिको स्क्रिनिङ भनेर मानेको हो कि मोटारलाई चाहिँ अलिकति बालुवा हुने हुना त त्यसको युनिट वेट अलिकति बढी हुन्छ भनेर 22 माने हो त्यसलाई कसरी क्यालकुलेट गर्नु त्यसलाई 20 जति त्यही त पातलो त्यो भनेको पातलो सिमेन्टको के अरे सिमेन्टको र वाटरको लेदोले लिप्छौँ त्यसको चाहिँ 20 जति राखिदिँदाखेरि हुन्छ भनेर राखिदिएको हो कि अब यसरी राख्नुभयो भने यसको भ्यालु 0.95 आउँछ होइन म 22 नै राखौँ न पातलो मोटार भए पनि यसमा चाहिँ रिच सिमेन्ट मोटार नै युज हुने हो त्यो भनेको त त्यसमा बालुवा नै हुन्छ भन्नुहुन्छ र यहाँ 22 राख्नुहुन्छ भने पनि हुन्छ कि तपाईँले जे मेटेरियल युज गर्नुहुन्छ त्यसैकै युनिट वेट राख्ने भन्ने हो जस्तो अहिले मार्बल राखेको छु टाइल राख्नुभयो भने टाइलकै राख्नु पर्यो त्यो भएर त हामीले सधैँभरि 1 हुन्छ भनेर भन्न चाहिँ सक्दैनौँ भन्ने कुरा हो र दिँदाखेरि चाहिँ मोस्ट अफ दि युनिफर्मली दिँदाखेरि चाहिँ कुनै स्ल्याबमा हुन त अलिकति बढी कम त होला दिँदाखेरि चाहिँ 1 दिने थ्रु आउटले 1 दिने चलन चाहिँ है त्यसरी दिनु पर्यो भने सबैलाई मैले के गरेँ सुरुमा सिलेक्ट गरेँ सबैलाई हेर्नुहोस् त सबैलाई सिलेक्ट गरेँ अनि क्लोज गरेँ सबैलाई सिलेक्ट गरेँ अनि त्यसलाई चाहिँ सिलेक्ट हुने अप्सनलाई क्लोज गरेँ सबैलाई सिलेक्ट गर्नु पर्यो भने केमा जानु पर्यो सिलेक्ट अनि पट्टिको स्ल्याब सेक्सनमा गएर स्ट्रेकेसलाई पनि सिलेक्ट गर्ने त्यस्तै गरेर स्ल्याब 125 पनि सिलेक्ट गर्नुभयो भने सबै स्ल्याबहरू सिलेक्ट हुन्छ है सबै स्ल्याबहरू सिलेक्ट गरिसकेपछि अब हामी के गर्छौँ इन्साइन भन्नेमा जान्छौँ इन्साइनमा जान्छौँ र त्यो लोड दिन्छौँ सेलमा अनि युनिफर्म टु सेल लोड भन्नेमा दिन्छौँ र कति दिन्छौँ नाम चाहिँ केमा दिन्छौँ फ्लोर फिनिसमा भेलु कति दिन्छौँ 1 नजिक आउनु 0.95 भनेको 1 नजिक आयो भनेर हामीले 1 दियो है होइन 0.95 नै त्यत्रो दुःख गरेर निकालेको छु 0.95 दिन्छु कति दिनु केही फरक छ बुझ्नुहुन्छ बुझिन्छ यति गरेर त्यसलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँले त्यो स्ल्याबलाई अहिले सिलेक्ट गर्न मैले सिकाउँछु अहिले त यो त सबैमा दिनुहोस् न त्यसलाई त सिलेक्ट गर्नु सबै यो दिनुहोस् त्यसपछि पहिलाको लोड पनि दिने भएन कि पहिला यो दिनुहोस् त्यहाँदेखि पहिलाको लोडमा जाउँला नि सबै सिलेक्ट गर्नु भएको छ भने फेरि किन हटाउनुहुन्छ यो सिलेक्ट भएकोलाई भनेर कि अहिलेलाई दिइहाल्नुहोस् यो ल्यान्डिङमै छु कि ल्यान्डिङमै
ओके ल अरुले चाहिँ यहाँ यसलाई चाहिँ के गर्नुस् अरुले चाहिँ यसलाई अप्लाई गर्नुस् ओके गर्नुस् अलि सरी के फरक पर्दैन यसरी यसरी सेलेक्ट गर्दाखेरि यसरी सेलेक्ट गर्दाखेरि अल स्टोरी वान स्टोरी केही फरक पर्दैन फ्लोर फ्लोरमा गएर सिलेक्ट गर्न खोज्नुभयो भने मात्र अल स्टोरी र वान स्टोरी फरक पर्ने है कुरा त्यहाँबाट पनि देख्न पनि सकिन्छ अब हेर्नुहोस् उहाँ अशोक सरले चाहिँ यता हेर्नुहोस् अशोक सरले चाहिँ के गर्नु पर्यो यहाँ चाहिँ अल स्टोरी राखेर यो स्ल्याब लगाएर यो स्ल्याबलाई सिलेक्ट गर्नु पर्यो अल स्टोरी राखेर कुनै फ्लोरमा गएर यो र यो स्ल्याबलाई यसरी क्लिक क्लिक गरेर सिलेक्ट गर्नु पर्यो सिलेक्ट गरिसकेपछि त्यसलाई दिनलाई केमा जाने एसाइनमा जाने साइनमा जाने अनि केमा जाने पहिला त त्यसलाई त स्ल्याबले मिलाउनु पर्नेछ सेल भन्नेमा गएर स्ल्याब सेक्सन भन्नेमा क्लिक गर्नुहोस् सेल भन्नेमा गएर स्ल्याब सेक्सन भन्नेमा क्लिक गर्नुहोस् र त्यो स्ल्याब सेक्सनलाई कति कति बनाइदिनुहोस् स्ल्याब 125 स्टेयर गरेर एप्लाई गर्नु भयो अब भयो सर भयो ओके यसरी चाहिँ हामीले के दियो स्ट्रे केस सिलेक्ट गरेर स्ट्रे केसको पनि लोड दियो स्ट्रे केस सिलेक्ट गरियो अनि स्ट्रे केसको लोड दियो त्यसै गरेर सबै स्ल्याबहरू सिलेक्ट गरेर सबै स्ल्याबको लोड दियो यति गरिसकेपछि हामीले यहाँ डिफाइन गरेको सबै अलमोस्ट सबै लोड दियो अब एउटा लोड दिन बाँकी रह्यो के लोड दिन बाँकी रह्यो माथिको वाटर ट्याङ्कीको लोड अब वाटर ट्याङ्कीको लोड दिनु पर्यो भने हामी कहाँ जानु पर्यो सबैभन्दा रूपमा अब यहाँ त अलै गरे पनि केही हुन्न किनभने यो लाइनमा कुनै पनि तलतिर स्ल्याब छैन त्यही भएर अलै गरे पनि पर्दैन होइन भने एक ठाउँमा मात्र छ भने अ वान चलाउनु पर्छ त्यो बानी राख्नु कि फरक पर्छ पर्दैन भने पछि थाहा भएपछि त हामीलाई सजिलो भइहाल्छ सुरुमा चाहिँ त्यो बानी लागेको राम्रो बानी लगाएर यो माथिको स्ल्याबलाई सिलेक्ट गरियो अब कसरी निकाल्ने त भन्दाखेरि अब नर्मल्ली चाहिँ हामीले धेरैवटा ट्याङ्की राख्ने होइन होइन हामीले भिडियो पनि हेरेका थियौँ त्यहाँ के गरेको थियो वाटर ट्याङ्कीले गर्दाखेरि होल स्ट्रक्चर नै ड्यामेज भएको थियो भने तपाईँले के गर्न सक्नुहुन्छ माथि चाहिँ के मात्र 2000 लिटरको ट्याङ्की राख्छु भनेर मान्नुभयो भने 2000 एउटा नर्मल घरको लागि 2000 लिटर ट्याङ्की भनेको मोर देन इनफ हो ल गर्ने अनि पानी सक्यो भने तान्न अटोमेटिक तान्न मिल्छ भन्ने कन्सेप्टमा जाने है यदि 2000 लिटरको वाटर ट्याङ्की छ भने त्यसको वेट कति हुन्छ वाटरको यो 2000 लिटर भनेको 2 मिटर के भयो त्यो डेन्सिटी भनेको मास बाई भोलुम हो रो कति छ 1000 केजी हो वाटरको मास बाई भोलुमको भ्यालु कति भयो 2 त्यही भएर मास कति भयो 2000 केजी भयो मास 2000 केजी भनेको कति हो वेट कति भयो 2000 × 9.81 हो होइन अनि यो न्युटन भयो भने यसलाई किलो न्युटनमा जानलाई कति भयो 2000 × 9.81 / 1000 kN भयो भनेको कति भयो क्यालकुलेटर हान्नुहोस् त 19.68 × 2 भनेको 19.62 kN लोड आयो यति लोड आयो त्यो कसैले केही गाह्रो यतिसम्ममा यहाँसम्ममा कसैले केही गाह्रो होइन अब यसलाई चाहिँ यो स्ल्याबमा दिनु पर्यो यो स्ल्याबमा दिनु पर्यो भने केले डिभाइड गर्ने डिभाइडेड बाई एरिया अफ स्ल्याब एरिया लोड एप्लाई गर्दाखेरि तपाईँको कति हुने भयो 19.62 / 3.5814 × 1.852 दुईटा भ्यालु चाहिँ एप्लाई गर्ने एरियाले के गरिदिने त्यसको डिभाइड गर्ने डिभाइड गर्नुभयो भने डिभाइडेड बाई 3.5814 / 1.85842 गर्दाखेरि यसको भ्यालु कति आउँदो रहेछ 2.954 kN/m² आउँदो रहेछ त्यसलाई केही कन्फ्युज यो क्लासको चाहिँ रेकर्ड गरिराख्नु है मलाई यो क्लास त अचम्म भइरहेको बत्ती गएर के गएको गई छ मैले यहाँ रेकर्ड गरिदिन्छु है खै कता नोट सायद क्यालकुलेसन हेर्दै हुनुहुन्थ्यो तपाईँले
2000 लिटर यदि युज गरियो भने त्यो भनेको कति हुने भयो 2 मिटर क्यूब हुने भयो मास बाइ भोल्युम भनेको यदि रो हो भने मासको मास बाइ भोल्युम भोल्युमको भ्यालु चाहिँ कति भयो 2 इक्वल्स टु रो भनेको 1000 केजी पर मिटर क्यूब हो त्यबाट मास भनेको 2000 केजी हुने भयो त्यसको वेट निकाल्दाखेरि कति हुने भयो 2000 इन्टु 9.81 हुने भयो यसलाई किलो न्युटनमा डिभाइड गर्न 1000 यदि चाहिँ केमा आउने भयो किलो न्युटनमा भनेको 19 कति आएको थियो अरे भ्यालु हेऱ्यौँ भने हाम्रो 19.62 आएको थियो यति किलो न्युटन आएको थियो भने अब त्यसलाई चाहिँ एरियामा दिनु पर्यो भने एरिया डिस्ट्रिब्युट गर्नु पर्यो भने एरिया डिस्ट्रिब्युट गर्नु पर्यो भने 19.62 डिभाइडेड बाई के गर्नु पर्यो 3.5814 इन्टु 1.85 यसरी त्यो दुइटाले डिभाइड गर्नु पर्यो गर्दाखेरि जति भ्यालु आउँछ त्यो चाहिँ अहिले तपाईँको एन्सर हो गर्दाखेरि यसको भ्यालु आयो कति भन्दाखेरि 2.954 किलो न्युटन पर मिटर स्क्वायर के कन्फ्युज स्ट्यान्डवालाको त अब बल्ल यसरी युनिफर्म गर्न सक्नुभयो स्ट्यान्डवालाको मैले सिकाउँछु स्ट्यान्डवाला हुँदाखेरि युनिफर्म चाहिँ किन नरेली भन्ने कुराहरू अब गर्छु यति कुरा चाहिँ बुझ्नुभयो अब यसरी दिनु पर्यो भने चाहिँ हामीले पहिला यसरी दिउँ यसरी दिनु पर्यो भने त हुन त कसैलाई यसरी दिएको सिकाउनु राख्नु त पर्दैन होला के गर्ने अरे यसरी दिनु पर्यो भने यो स्ल्याबलाई सिलेक्ट गर्ने यो स्ल्याबलाई सिलेक्ट गर्ने अनि केमा जाने अरे केमा जाने साइनमा जाने अनि केमा दिने हो स्ल्याबमा लोड दिनु पर्यो भने सेलमा जानु पर्यो अनि केमा जानु पर्यो युनिफर्म भन्नेमा जानु पर्यो अनि केमा जाने युनिफर्म भन्नेमा जाने युनिफर्म गएर क्लिक गर्नुभयो र यहाँ गएर चाहिँ तपाईँले वाटर ट्याङ्क लोड भनेर दिनुहुन्छ र यसको भ्यालु कति राख्नुहुन्छ 2.954 किलो न्युटन पर मिटर स्क्वायर भनेर एप्लाई गरेर यसलाई के गर्न सक्नुहुन्छ ओके गर्न सक्नु यसरी हामीले वाटर ट्याङ्क लोड दिन सक्छौँ ओके यसरी दिने सिलेक्ट गर्दाखेरि यहाँ एकदमै ख्याल गर्नु पर्यो यसरी दिने ट्याक ट्याकतिर यहाँ से जस्तो यहाँ सेल्फ वेट भइदिएको भने यस्तोलाई हटाउनु पर्यो भने यसलाई डिलिट नै गर्ने हो है डिलिट नै गर्ने हो अरू विकल्पै छैन फेरि लोड दिनु पर्यो भने जस्तो मैले लाइफ लोड रूप दिँदाखेरि यदि गिरियो भने यसरी नै हटाएर त्यसलाई पहिला हटाएर बल्ल अर्को नाममा दिने जस्तो मैले 1.5 दिन्छु एप्लाई ओके यसरी एप्लाई गर्नु है एकदमै ख्याल गर्नुपर्ने कसैले अब यो तरिकाले दिनलाई कसैलाई केही पनि गाह्रो छैन अब यति भइसकेपछि अब के चाहिँ दिने त भन्दाखेरि स्ट्यान्ड भयो भने यसरी यहाँ चाहिँ तपाईँले कतिवटा स्ट्यान्ड राख्नुभयो चारवटा स्ट्यान्ड राखेर यसमाथि चाहिँ यसरी चार ठाउँमा चाहिँ स्ट्यान्ड राखेर चाहिँ तपाईँले के राख्नुभयो लोड दिनुभयो भने त्यति बेला चाहिँ कसरी एसाइन गर्ने लोडलाई भन्ने कुरा चाहिँ अब हामीले हेरौँ है बुझ्दै हुनुहुन्छ यतिसम्म ल भने लोड हाम्रो कति आउँदो रहेछ 19.62 किलो न्युटन आउँछ अब त्यति बेला त यो चारवटा ठाउँमा चाहिँ के भएर जान्छ यहाँ चारवटा ठाउँमा चाहिँ के भएर जान्छ पोइन्ट लोड नवीन सर हुनुहुन्छ यहाँ अब नवीन सरले भने जस्तै ड्रप पोइन्ट लोड यहाँ के अरे ड्रप पोइन्ट भन्ने अप्सन युज गर्न सक्छौँ यति बेला सपोज यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स चाहिँ कति राख्ने होला त यहाँसम्मको यो डिस्टेन्स 3 मिटर छ यहाँदेखि यहाँसम्म हामी 1 मिटर जाउँ तल यहाँदेखि यहाँसम्म चाहिँ 0.5 जाउँ त कति टाढा हुन्छ त्यस अनुसार अरू यताका पोइन्टहरू राखौँला है गर्दा एउटा पोइन्ट चाहिँ जजमेन्ट गरौँ त ताकि हुन त अटोग्याडमा त तपाईँको पोजिसन त फिक्स्ड हुन्छ अहिले हामीलाई पोजिसन थाहा नभएर त्यहाँ राख्दाखेरि यस्तै चारवटा खुट्टा युनिफर्मली बनाउन सकिन्छ कि सकिन्न भनेर हामीले टेस्ट गर्दैछौँ ल हेर्नुहोस् है एकचोटि मैले गरेको मात्र हेर्नुहोस् के गरेँ मैले ड्रमा गएँ ड्रमा चाहिँ एउटा ड्र जोइन्ट अब्जेक्ट भन्ने छ यसलाई यहाँ गएर हामीले पोइन्ट लोड दिनुपर्ने छ यसलाई रेफरेन्स पोइन्ट बनाउन पाइँदैन ड्रको हेल्पले यदि तपाईँले कसैलाई ड्र गर्नुपर्ने छ भने चाहिँ त्यति बेला तपाईँको त्यो भनेको त्यो हिडन लाइन जस्तो हो कि हिडन लाइन त तपाईँले जहाँ पनि युज गर्न पाउनुहुन्छ त्यस्तै गरेर बनाएको रिफरेन्स पोइन्ट अनि ड्र जोइन्ट भन्नुभयो भने त्यो चाहिँ के हो हिडन लाइन होइन तपाईँले ठुलो डल्लो बनाउनु भएको तपाईँको त्यो गरेको इलिमेन्ट भनेको चाहिँ ड्र भएको इलिमेन्ट हो भनेर बुझ्नुपर्छ है त्यसको चाहिँ स्ट्रक्चरल इम्पोर्टेन्स भएको इलिमेन्ट हो भनेर बुझ्नुपर्छ तर जोइन्ट अब्जेक्ट चाहिँ ड्रामनलाई त्यहाँ चाहिँ नबनाउने है
चाहिने ठाउँमा मात्र यो बनाउनु पर्ने हुन्छ. रेफरेन्स पोइन्ट चाहिँ जहाँ बनाए पनि हुन्छ, केही फरक पर्दैन. तर यो ड्र जोइन्ट भन्नेमा चाहिँ गएर सफ्टवेयरले क्या केही लोडहरू दिएको छ कि भनेर खोज्ने ठाउँ हो. त्यही भएर ड्र जोइन्ट चाहिँ जहाँ मनलाई चाहिँ हामीले युज गर्दैनौँ. ड्र जोइन्टमा युज गर्ने पनि त्यही अघिकै रेफरेन्स पोइन्ट जस्तै हो, त्यहाँ पनि केही फरक छैन. यहाँ एप्लाई गर्दाखेरि सपोज यो पोइन्टबाट म चाहिँ यो त यहाँ आउनुपर्ने छ भने यो पोइन्टबाट यहाँ तल आउँदाखेरि यो चाहिँ अलमोस्ट कति एक मिटर तल आइएला, एक मिटर तल, अनि 0.5 यतातिर जानु पर्यो भने यक्सतिर कता जानु पर्यो. यो पोइन्टको रेस्पेक्टमा यो पोइन्ट डिफाइन गर्दाखेरि यक्सतिर के हो, यक्सतिर के हो भन्नुहोस् न, खोइ त पोजिटिभ हो सर, पोजिटिभ 500. वाइतिर चाहिँ कतातिर गयो, वाइतिर चाहिँ तलतिर आइयो, तलतिर कति आइयो, तलतिर 1000 राख्नु पर्यो, नेगेटिभ नेगेटिभ. अब यति गरेर उही पोइन्ट नै ड्र गरे जस्तो हो कि, पहिलाकै पोइन्ट नै ड्र गरे जस्तो. हेर्नुहोस् त, जजमेन्ट त मेरो करै छ नि, ल हेर्नुहोस् त, ठ्याक्कै मैले जहाँ देखेको थिएँ ठ्याक्कै त्यही पोइन्टमा आएछ है. त्यस्तै गरेर अर्को चाहिँ यो पोइन्टबाट फेरि त्यही त्यही ऐका जस्तै, यो पोइन्टबाट यतातिर चाहिँ कति आउनु पर्यो सपोज, यो पोइन्टबाट तलतिर चाहिँ 1 मिटर आउनु पर्यो, यतातिर चाहिँ कति आउनु पर्यो, 0.5 आउनु पर्यो भने यो भ्यालु दिँदाखेरि यहाँको यो क्रसिङ पोइन्ट निकाल्नु पर्यो भने कसरी निकाल्नु पर्यो भने यही भ्यालुबाट कसरी निकाल्न सकिन्छ, अब सबैले कुरा बुझिहाल्नु भयो. यसलाई पनि यहाँबाट मैले क्लिक गरेर यहाँ नेगेटिभ राखिदिएँ, यो पोइन्ट पनि आयो, यो पोइन्ट पनि आयो है. अब यहाँबाट यहाँबाट माथितिर चाहिँ कति होला त भन्दाखेरि यहाँबाट माथितिर पनि 1 मिटरभन्दा अलिकति बढी होला जस्तो छ, जतिमा डिस्टेन्समा छ. गर्दाखेरि यो पोइन्टबाट तपाईँ यो पोइन्ट डिफाइन गर्नु पर्यो भने अलिकति पोजिटिभ कतातिर जानु पर्यो, वाइतिर जानु पर्यो, अनि पोजिटिभ कतातिर, यक्सतिर, अलिकति माथि वाइतिर, अलिकति यता यक्सतिर, दुइटै कता जानु पर्यो, पोजिटिभ पोजिटिभ जानु पर्यो भने कति 500 यक्सतिर जानु पर्यो, वाइतिर चाहिँ 1 मिटरभन्दा अलिक बढी गइदिउँ न, कति 1100 गइदिउँ न त, ल 1100. यति गरेर यसलाई गरियो भने यो पोइन्टमा 1100 पोइन्ट आयो. त्यस्तै गरेर यो पोइन्टबाट यतातिर जानु पर्यो भने के भयो, वाइतिर चाहिँ म पोजिटिभ गएको हो, यक्सतिर चाहिँ कतातिर जानु पर्यो, नेगेटिभ, यक्सतिर चाहिँ कता जानु पर्यो, वाइतिर त पोजिटिभ हो, यक्सतिर चाहिँ कतातिर जानु पर्यो, यहाँबाट यो पोइन्ट डिफाइन गर्नु पर्यो भने यहाँबाट माथि जानु भनेको पोजिटिभ, अनि यता जानु भनेको नेगेटिभ. त्यही भएपछि यसलाई क्लिक गर्नुभयो भने कहाँ आउँछ पोइन्ट, यो ठाउँमा. केही कन्फ्युज, सेम पहिला जस्तै गरियो, यो पोइन्ट निकाल्न खोजियो, यो पोइन्ट निकाल्दाखेरि यहाँबाट चाहिँ 1 मिटर, यो पनि यताबाट 1 मिटर, यतातिर 0.5, यतातिर 0.5, यतातिर 0.5, यतातिर 0.5, भर्टिकल्ली चाहिँ 1.1. यसरी चाहिँ यो ठाउँमा चाहिँ मैले स्ट्यान्ड राख्छु भनेर मैले थपेँ स्ट्यान्ड राखेँ, स्ट्यान्ड राखेँ. अब यो स्ट्यान्ड राखेँ भने यहाँ यहाँ चाहिँ पोइन्टहरू के भयो, अब कसैलाई केही कन्फ्युज होइन, यो बनाउने एकचोटि फेरि राख्नु त, बनाउनु न त भन्नुभयो भने प्रत्येकचोटि बनाउने चाहिँ होइन है, अहिले मैले बनाउँदिनँ, तपाईँहरूलाई सिकाउन मात्र जान्छु. पेयर जोइन्ट अब्जेक्टहरू चाहिँ जति मनलाई त्यति बनाउने होइन, यहाँ गएर के गर्नु पर्यो, अफसेटमा दिनु पर्यो. जस्तै यो पोइन्टबाट यो पोइन्ट डिफाइन गर्नु पर्यो भने अलिकति तल जानु पर्यो, अलिकति राइटतिर, राइटतिर गएको हुनाले पोजिटिभ भयो, गएर 5 0.5 भनेको 500 mm पोजिटिभ दिनु पर्यो, तलतिर गएको हुनाले 1 मिटर भनेको 1000 mm चाहिँ हामीले नेगेटिभ दिनु पर्यो. त्यही गरेर यसकोबाट यो हेल्पले अनि यो पोइन्टबाट म सिधै यतातिर पनि जान सक्छु होइन, तर मलाई यहाँबाट यहाँ कति टाढा जाने भन्दा पनि सिमेट्रिकल बनाउने भन्ने तरिकाले फेरि यो पोइन्टबाट यतातिर गएँ, यहाँबाट यतातिर जाँदाखेरि यहाँबाट तलतिर पनि जानु पर्यो भनेको वाइतिर नेगेटिभ पनि जानु पर्यो, एक्सतिर नेगेटिभ पनि जानु पर्यो, दुइटैलाई नेगेटिभ नेगेटिभ जाँदाखेरि यहाँ आइयो. त्यसै कारण यतातिरको जाँदाखेरि यताबाट यहाँ जाँदाखेरि यहाँबाट यतातिर जानु भनेको एक्स पोजिटिभ हो, यहाँबाट माथि जानु भनेको वाई पनि के भयो, पोजिटिभ, दुइटैलाई पोजिटिभ दियो. यहाँबाट माथि जानु भनेको वाई पोजिटिभ हो, यतातिर बायाँ यता लेफ्टतिर आउनु भनेको वाई चाहिँ के हो, एक्स चाहिँ के हो, त्यसलाई केही कन्फ्युज, त्यसलाई केही कन्फ्युज. अब लोड चाहिँ कति कति आएको छ, वाटर ट्याङ्कीको लोड कति आयो, 19.62. एउटामा कति जाने भयो, चारवटामा टोटल लोड जाने हो भने डिभाइड बाई 4 भनेपछि एउटामा कति जाने भयो, डिभाइडेड बाई 4 गर्दाखेरि 4.905. यो चाहिँ के हो, लोड टेलिकमको टावरहरू छ भने पनि हामीले यही गर्ने,
त्रिकोणको टोटल वेट चाहिँ तलको बेसमा आउँछ भने त्यो बेसमा भएको वेट चाहिँ स्ल्याबमा लगेर यसरी पोइन्ट लोड गरेर ला यसलाई दिनु पर्यो भने हामीले के गर्छौँ यो चारवटा खुट्टाहरू चाहिँ यसरी सिलेक्ट भयो चारवटा खुट्टाहरू चाहिँ यसरी ड्र गरियो अब ड्र गरेपछि यसलाई सिलेक्ट गर्नलाई चाहिँ हामी कहाँ जान्छौँ यो चारवटा पोइन्टहरू खुट्टा राख्न कसैलाई केही समस्या कसैलाई केही समस्या यो क्यालकुलेसनमा कसैलाई केही समस्या वाटर ट्याङ्कको क्यालकुलेसन र यो चारवटा खुट्टामा कसैलाई केही समस्या छ भने भन्नुहोस् होइन भने मैले इरेज गर्छु इरेज गर्दा हुन्छ ओके ल यसलाई मैले के गरेँ क्लियर यिनी चारवटा पोइन्ट आइसकेपछि लोड चाहिँ कसरी दिने त भन्दाखेरि लोड चाहिँ दिँदाखेरि मैले के गर्छु यो पोइन्टलाई यो पोइन्टलाई यो पोइन्टलाई र यो पोइन्टलाई चाहिँ सिलेक्ट गर्छु यसरी सिलेक्ट गर्छु यसलाई क्लिक गरेँ यसलाई क्लिक गरेँ यसलाई क्लिक गरेँ यसलाई क्लिक गरेँ चारवटै पोइन्टलाई चाहिँ सिलेक्ट गरेँ कसरी यसरी टच गर्नुभयो भने सिलेक्ट हुन्छ एकचोटि टच गर्नुभयो भने अनसेलेक्ट हुन्छ पोइन्टमा गएर एकचोटि क्लिक क्लिक गर्नुभयो भने के हुन्छ यसरी चारवटा पोइन्ट चाहिँ सिलेक्ट हुन्छ चारवटा पोइन्ट चाहिँ सिलेक्ट भयो चारवटा पोइन्ट चाहिँ सिलेक्ट भयो सबैको चारवटा पोइन्ट चाहिँ सिलेक्ट भयो यो लोड यो त एउटा स्टोरीमा मात्र हो यहाँ वान स्टोरी नै छ त्यस्तो समस्या पुरा भएन यो बुझिहाल्नु भएको छ एक ठाउँमा मात्र दिने हो वाटर ट्याङ्क दिनु त्यही भएर एक ठाउँमा मात्र राखेर मैले यसलाई के गरेँ सिलेक्ट गरेँ अब यति भइसकेपछि लोड दिनु पऱ्यो भने केमा जानु पऱ्यो एसआईमा जानु पऱ्यो कस्तो लोड दिँदै हुनुहुन्छ अहिले एममा होइन अब केमा दिँदै हुनुहुन्छ जोइन्टमा के दिँदै हुनुहुन्छ फोर्स जानु पऱ्यो एसआईको जोइन्ट जोइन्ट लोड भनेको फोर्स भन्नेमा जानु पऱ्यो साइनको जोइन्ट लोड भनेको कहाँ जानु पर्यो फोर्स हेर्नुहोस् त यो साइनको जोइन्ट लोड भनेको कहाँ जानु पर्यो फोर्समा जानु पर्यो त्यसलाई केही कन्फ्युज त्यसलाई केही कन्फ्युज जोइन्टमा पोइन्टमा लोड दिनुपर्ने भएकोले त्यसलाई जोइन्ट भनियो दिनुपर्ने चाहिँ फोर्स दिनुपर्ने हुनाले हामीले फोर्स दियो यसलाई फोर्सलाई चाहिँ क्लिक गर्छौँ फोर्सलाई क्लिक गर्छौँ के लोड दिने हो त नि भन्छ वाटर ट्याङ्क लोड हो कुन डाइरेक्सनमा जुन डाइरेक्सनमा तलतिर कति दिनुपर्छ मैले लोड कति आएको थियो पोइन्ट 4.905 भ्यालु कति दिनुपर्छ कुन कुन डाइरेक्सनमा दिनुपर्छ भन्नुहोस् त ल त्यो त तपाईँहरूले जानिसक्नु भएको छ डबल यक्स यक्सतिर दिने हो लोड होइन वाइतिर दिने हो होइन कतातिर दिने हो जेडतिर जेडतिर दिँदाखेरि भ्यालु पोजिटिभ दिने कि नेगेटिभ दिने नेगेटिभ नेगेटिभ होइन कतातिर लाग्दैछ त्यो लोड ग्राउन्डर पहिला हामीले नेगेटिभ दिँदैन त्यो लोड दिँदाखेरि किन त्यहाँ ग्राभिटी भन्ने अप्सन थियो अहिले यहाँ ग्राभिटी भन्ने अप्सन छैन तर हामीले यसको भ्यालु चाहिँ कति दिनु पर्यो -4.095 अब यहाँ मुभमेन्टहरू केही पनि छैन अब यो तलको चाहिँ यो पञ्चिङ सियर यहाँ चाहिँ यो जान्छ कि जाँदैन भनेर चेक गर्न चाहिँ सक्छ त्यसलाई पञ्चिङ सियरको लागि चाहिँ हामीले यसको बेस दिनुपर्ने हुन्छ कि कति एरियाबाट जाने सीको जस्तो पोइन्टै त आएको होइन नि त छेडेर जानलाई त भने तपाईँले त्यो डन्डीहरूको एरिया चाहिँ बेस एरिया त्यो भनेको यसरी यो खुट्टा के एङ्गल राख्नु भएको छ भने पनि गला खुट्टा सुधा बनाइदिनुहुन्छ खुट्टाको बेसको एरिया चाहिँ कति छ जस्तो यो तपाईँले सपोज 100 mm x 100 mm साइजको खुट्टा राखिदिनु भयो भने होइन यो यति त धेरै हुन्छ भन्नुभयो भने कतिको राखिदिनुहुन्छ तपाईँले मिनिमम पनि त्यो स्ट्यान्डकै कुरा गरियो भने हाम्रो त्यो स्ट्यान्डमा चाहिँ कतिको पाइन्छ भन्दाखेरि 50 mm जतिको चाहिँ पाइन्छ 50 mm राखेको पाइन्छ है होइन जतिको छ त्यति राखिदिनुहोस् चाहिँ कहाँ राखिदिने यसको सपोर्टमा कति एरियाबाट चाहिँ त्यो तल जाने हो त नि भन्ने कुराको लागि चाहिँ हामी यहाँ चाहिँ कति दिन्छौँ बेस एरिया कि यसको वरिपरिको 50 mm एरियामा चाहिँ यो लोड आएको छ है भनेर दिएको नाम चाहिँ के दिनु पऱ्यो यसरी चेन्ज गरिदिन्छ बेला बेलामा दिँदाखेरि एकदमै ख्याल गर्नुपर्छ वाटर ट्याङ्क लोड पोइन्ट लोड दियो पोइन्ट लोड दियो यति गरेर रिप्लेसमै छ केही भएन यति गरेर एप्लाई गर्नुभयो भने अब तपाईँको पोइन्ट लोड यहाँ दिएको हुन्छ एकचोटि हेर्नुहोस् त थ्रीडीमा यसरी के दियो चारवटा खुट्टामा पोइन्ट लोड दियो बुझिन्छ 095 नै कि 905 हो कति हो 905 हो होइन यसलाई रिप्लेसमै छ रिप्लेसमै छ मैले वाटर ट्याङ्क गरेर सिलेक्ट गरेँ भने केही पनि फरक पर्दैन एप्लाई गरेँ भने यसरी 4.9 यसरी लोड त्यसले के गर्छ ग्रेन्ट अब्जेक्ट चाहिँ यदि तपाईँले ड्र रिफरेन्स पोइन्ट भनेर गर्नुभयो भने चाहिँ त्यति बेला त्यसरी लोड दिन चाहिँ मिल्दैन त्यति बेला यसरी लोड दिन मिल्दैन
ए हो यस्तै क्लिक गर्दाखेरि मैले ख्याल गरिनँ यस्तै भिग्रियो. अब यो मिलाउनलाई के गर्नुपर्छ, यो सबैलाई सिलेक्ट गर्नु पर्यो. हरेक सिलेक्ट गरेकालाई सिलेक्ट गर्नु पर्यो भने यहाँ अलभन्दा तलतिर के छ एउटा अप्सन पिएस भन्ने छ, त्यसले के भनेको प्रिभियस सिलेक्सन. खरे के सिलेक्ट गरेँ मैले गल्तीले यहाँ क्लिक गरेर आइहालेको थिएँ, त्यही भएर यो सिलेक्ट भयो है. पिएस गर्दाखेरि त्यही सिलेक्ट भयो, किनभने तपाईँले उत्तिखेरि गर्दै गर्दै मिस्टेक भयो भने चाहिँ पिएस गरिदिनु भयो भने फेरि यसरी इन्डिभिजुअली यसरी सिलेक्ट गर्नु आवश्यक पर्दैन. मैले पहिला सिलेक्ट गरेँ, यहाँ त सेल पोर्ट भन्नेमा नाम दियो, एकदम ख्याल गर्नुपर्छ. यही हो ख्याल गर्नुपर्ने, त्यसले बिगारिदिन्छ कि. तर एकचोटि त्यहाँ अट्दिनुहोस् है तपाईँहरू भनेको त्यही भएर. अब यो सेल पोर्टमा गएछ कि, अब तपाईँले चाहिँ यहाँ रिप्लेस हुन्छ भनेर अहिले यहाँ वाटर ट्याङ्क राखेर रिप्लेस भइहाल्छ नि भन्नुभयो भने त्यो तपाईँको गल्ती हुन्छ. एउटै नाममा मात्र रिप्लेस हुन्छ, तपाईँले यहाँ त सेल पोर्टमा दिनु नै थिएन, त्यसलाई के गरिदिनु पर्यो डिलिट गरिदिनु पर्यो. अब फेरि त्यसैलाई सिलेक्ट गरेर के गर्नु पर्यो लोड दिनु पर्यो भने भर्खरै क्या सिलेक्ट गर्नु पर्यो भने त्यसलाई चाहिँ के गर्ने पिएस भन्ने थिच्ने. पिएस यहाँ तल हेर्नु भयो भने पिएस भन्ने एउटा अप्सन छ, पिएस भन्ने थिच्ने. यो सबै चाहिँ के हुन्छ सिलेक्ट हुन्छ. सिलेक्ट भइसकेपछि बल्ल यहाँ के जाने वाटर ट्याङ्क लोड भन्नेमा जाने, रिप्लेसमा जाने भेलु यहाँ आएकै सङ्गीको. अब बल्ल एप्लाई गर्नुभयो भने वाटर ट्याङ्क लोडको रूपमा एप्लाई भयो है. ओके सेल फोर्टमा देखाएर अहिले कुरा बुझ्नुभयो, क्लियर छ. एकदम ख्याल गर्नुपर्ने कुरा हो. यदि वाटर सेल फोर्टको रूपमा गयो भने त डेल लोड पुग्छ, मास सोर्समा फुल लोड जान्छ. अहिले त वाटर ट्याङ्क त फुल लोड जाँदैन, यो त लाइभ लोड हो. कुरा चाहिँ लोड चाहिँ जे छ त्यही नाममा दिनुपर्छ. त्यसलाई केही कन्फ्युज कन्फ्युज जस्तो ठुलो कमर्सियल बिल्डिङ गर्नु पर्यो भने अलग अलग लोड नै दिने हो. त्यहाँ अघि नाम लेखेको छ नि, त्यस्तै अलग अलग लोड नै दिने हो. त्यो गर्दाखेरि एकैचोटि यसरी सिलेक्ट गर्दै, जस्तो यो एउटै टाइपको स्ल्याबहरू छ, यसरी एकैचोटि सिलेक्ट गर्ने अनि लोड दिने. यो चाहिँ स्टोरेज रुम चाहिँ यहाँदेखि यहाँसम्म छ भने एकैचोटि स्टोरेज रुम एकैचोटि दिन मिल्नु भयो. फेरि के गर्नु पर्यो, त्यो अब कुन टाइपको टोयलेट बाथरुमको छ भने त्यो स्ल्याबहरूलाई सिलेक्ट गरेर टोयलेट बाथरुमको लोड दिनु पर्यो. त्यसरी जानु पर्यो. होइन लोडै फरक भयो भने त स्ल्याबको त थिकनेसलाई त हामीले युनिफर्म नै राख्छौँ. र बिम कोलममा आउने लोडै फरक पर्छ नि तपाईँको. बिम कोलममा चाहिँ नर्मल केसभन्दा तलको कोलममा आउने लोड र स्टोर रुमभन्दा तलको कोलममा आउने लोड त फरक पर्छ नि. कोलम डिजाइनहरू बिम डिजाइन गर्दाखेरि अनि ओभरअल मासमा कुरा गर्दाखेरि सबै चाहिँ फरक पर्छ. स्ल्याबको डिजाइनमा पनि रेन्फोर्समेन्ट फरक त आउँछ, तर तपाईँले त्यति स्ल्याबमा त हामीले रेन्फोर्समेन्ट फरक गर्दैनौँ. एकदमै हेभी डिफरेन्स आयो भने मात्र रेन्फोर्समेन्ट फरक गर्ने, होइन भने त हामीले युनिफर्म नै राख्छौँ. त्यो स्पाइरल स्टेयरकेस आयो भने चाहिँ टेरेसमा चाहिँ कसरी लोड निकाल्ने छ त्यसको? अब स्पाइरल स्टेयरकेस चाहिँ यहाँबाट टेरेसबाट माथि गयो भने त्यो भनेको त यहाँ तलको त एउटा पोइन्टमा कनेक्ट हुन्छ नि, होइन? यहाँ तलको एउटा पोइन्टमा चाहिँ यस्तै यहाँ चाहिँ त्यो कनेक्ट हुन्छ. यदि त्यसलाई पनि लोड दिन्छु भन्नुभयो भने त्यसलाई चाहिँ जुन पोइन्टमा चाहिँ कनेक्ट हुन्छ त्यस्तै के गर्ने, एउटा साइडमा गएर जस्तो यो पोइन्टमा चाहिँ त्यो के अरे गोल एउटा पिल्लर जस्तो ठाडो गराइन्छ नि, त्यसलाई चाहिँ लगेर राख्ने एउटा पोइन्टमा लगेर यो ठाउँमा लगेर राख्यो. यसलाई क्लिक गर्ने, यो पोइन्टमा जोइन्ट डिफाइन गर्ने. कसरी? अनिका जस्तै ड्रमा जाने, ड्र जोइन्टमा गएर सपोज यो पोइन्टमा चाहिँ यसरी मैले जोइन्ट राखेँ, यहाँ जोइन्ट आएँ. ओके यहाँ चाहिँ मैले यसरी जोइन क्लिक गरेँ सिलेक्टमा है. ओके यहाँ अब जोइन भयो. अब यही ठाउँमा चाहिँ के दिने, यो त अहिले मैले जोइन बनाएको, अहिले जोइन चाहिने त थिएन, मैले यहाँ जोइन बनाएको है उहाँले सोधेको भएर. अब के गर्ने, यस साइडमा जाने अनि त्यो लोड दिनु पऱ्यो भने केमा भयो, फेरि पोइन्ट लोड नै भयो, फोर्स भयो. टोटल लोड त अन्तिममा त्यही एउटै ठाउँबाट जान्छ कि. त्यसको आफ्नो वेट कति हुन्छ र अब एकजना अथवा दुईजना मान्छे हिँडेको पनि वेटलाई त्यहाँ कन्सिडर गरिदिनुहुन्छ भने त्यसको टोटल वेट स्ट्रेसको कति छ, केजी छ, त्यो निकाल्नुहोस् प्लस राखिदिनुहोस्. मान्छे एकजना मान्छे हिँड्छ भने प्लस 100 केजीकै एडिसनल हो. त्यति राखेर अब त्यसलाई चाहिँ कुन लोडमा दिने त, अब यहाँ त हामीले त्यस्तो लोड भनेर राखेको छैनौँ. त्यो चाहिँ वाल लोड जस्तै हो, फ्लोर फिनिस जस्तै हो, किन डेल लोड हो नि. त्यो त निकाल्ने फेरि फाल्ने राख्ने त गरिन्न. अब लोड प्याटर्न भएन भने सित मिल्छ त्यतातिर दिने हो कि भन्नुपर्छ, कि त तपाईँले लोड प्याटर्न डिफाइन गर्न पनि सक्नुहुन्छ. अब त्यतिको लागि लोड प्याटर्न डिफाइन गर्नुभयो भने त्यसलाई चाहिँ मैले लाइभ लोडको नाममा दिने कि नर्मल लोडको रूपमा दिने भन्दाखेरि नर्मल लोडको रूपमा दिने भने त्यसलाई लोडलाई चाहिँ मैले फ्लोर फिनिस भन्ने नाम मात्र दिएँ. लोड भनेको डेड लोड टाइप नै हो, फ्लोर फिनिस पनि डेड लोड टाइप हो.
यहाँ चाहिँ मैले पोइन्टमा कुनै फ्लोर फिनिस दिएको छैन, त्यही भएर त्यसले कसैलाई रिप्लेस गर्दैन. अब यहाँ गएर कति लोड आएको छ, सपोज त्यति गर्दाखेरि 5 kN लोड आयो भने टोटलको लोड चाहिँ 5 kN आयो भने 5 kN दिने र त्यसको बेस चाहिँ कति छ, यति मोटो मोटो हुन्छ नि होइन, सबभन्दा तल जानुभयो भने त भनेको 150 mmको पाइप राखेको हुन्छ, 100-150 mmको पाइप हुन्छ, त्यति जति छ त्यसको बेसमा एरिया दिएर त्यसमा पनि यसरी एप्लाई गर्न सक्नुहुन्छ. कुरा भन्नुभयो. अब यति गरेर यसलाई क्लोज गरौँ. यति गरिसकेपछि हामीले डिफ्रेन्ट लोड दिने कुराहरू पनि हामीले जानियो भने अब यसमा चाहिँ सबैभन्दा मिलाउनु पर्ने काम चाहिँ हामीले बाँकी छ. के बाँकी छ अब यसमा मिलाउनु पर्नलाई? डायफ्राम है, डायफ्राम दिनु पर्यो. त्यसपछि यसलाई चाहिँ के गर्नुपर्ने छ? मेसिन है, मेसिन. दुईवटा काम चाहिँ अब हामीले नेक्स्ट स्टेपमा गर्छौँ है. ल, नेक्स्ट स्टेपमा अब हामी डायफ्राम दिनलाई रेडी हौँ. डायफ्राम दिनलाई जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ, डायफ्राम एमडिएचजिआरएएम डायफ्राम चाहिँ जहिले पनि के हुनुपर्छ? सेम स्टोरिया लेभलमा हुनुपर्छ, जहिले पनि एउटै लेभलमा हुनुपर्छ. जस्तो यसको लागि एउटा मात्र डायफ्राम हुन्छ, किनभने स्ल्याब चाहिँ स्लाइड हुन्छ भन्नलाई दिएको हो. तल र माथिको स्ल्याब एकैचोटि स्लाइड हुन्छ भनेर दिने होइन, किन तल र माथिको स्ल्याब चाहिँ यसरी त्यो जति माथि माथि जान्छ यो डिस्प्लेसमेन्ट चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ. त्यो जति माथि गयो त्यो हो नि त. कन्सन्ट्रेसन गर्नको लागि एउटा फ्लोर लेभललाई मात्र डायफ्राम दिने, न कि डिफ्रेन्ट फ्लोर हाइटलाई चाहिँ डायफ्राम दिन मिल्दैन. यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा. यसैलाई मेन्टेन गर्नको लागि हामी यसलाई कसरी दिने भन्ने कुराहरू चाहिँ क्लियर गर्छौँ. हेर्नुहोस् है, पहिला मैले एकचोटि दिएको हेर्नुहोस्, त्यसपछि सँगै गरौँ. डायफ्राम दिनलाई चाहिँ म कानमा गएँ. कानमा चाहिँ मैले सबैभन्दा टपबाटै ग्राउन्डबाटै सुरु गरेर ग्राउन्डबाट एप्लाई गरेँ. ओके, ग्राउन्डबाट दिएँ. ग्राउन्डबाट मैले यसरी यदि यहाँ गएर यसरी सिलेक्ट गरेँ भने, यसरी सिलेक्ट गरेँ भने के पनि सिलेक्ट हुन्छ? यहाँ कुलम पनि सिलेक्ट हुन्छ. कसैले स्याप चलाउनुहुन्छ भने स्यापमा चाहिँ यसरी सिलेक्ट गर्दाखेरि कुलम सिलेक्ट हुँदैन. इट्याप्समा चाहिँ यसरी सिलेक्ट गर्नुभयो भने के सिलेक्ट हुन्छ? हामीलाई कुलम सिलेक्ट गर्नु छैन, कुलम सिलेक्ट गर्नु छैन. भनेपछि हामीले के गर्नुपर्ने हुन्छ? यहाँ एकदमै ध्यान दिनुपर्ने हुन्छ. यहाँ हामीले के गर्नुपर्ने हुन्छ? पिक अप्सनमा गएर त्यसलाई हटाइदिने, कोलमलाई हटाइदिने. पिक अप्सनमा गएर कोलमलाई हटाइदिएर अब मैले सिलेक्ट गरेँ भने मलाई तलमाथिको कोलमहरू सिलेक्ट भएको हुँदैन, तलमाथिको सिलेक्ट भएको हुँदैन. तपाईँले त्यही काम गर्नुहोस्, पिक अप्सनमा जानुहोस् र पहिला त कोलमलाई चाहिँ हटाइदिनुहोस् त. एउटा दिएको हेर्नुहोस्, त्यसपछि काम गर्नु होला. एउटा दिएको हेर्नुहोस्, यसरी सिलेक्ट गरिसकेपछि हामी केमा जान्छौँ? डायफ्राम दिनलाई साइनमा जान्छौँ. दुई तरिकाले डायफ्राम दिन मिल्छ, एउटा जोइन्टको आधारमा, अर्को सेलको आधारमा है. जुन तरिकाले पनि दिन्छौँ, क्ल्याम्पमा चाहिँ, स्याफमा चाहिँ जोइन्टको आधारमा छ, यसमा चाहिँ को आधारमा पनि छ, सेलमा गएर पनि डायफ्राम दिन सकिन्छ. वास्तव दिने डायफ्राम सेलमै हो, तर त्यो सेल पनि कनेक्टेड एट द जोइन्टमा हुने हुनाले हामीले जोइन्टबाट पनि डायफ्रामहरू एसाइन गर्न सक्छौँ. अब जोइन्टमै गएर दिँदाखेरि हुन्छ, एज अ स्याप जस्तै जोइन्टमा गएर दिनुहुन्छ भने जोइन्टमा एउटा अप्सन छ डायफ्राम, जोइन्टमा डायफ्राम भन्ने एउटा अप्सन छ, त्यसलाई तपाईँले क्लिक गर्नुभयो र त्यसलाई चाहिँ के गरिदिनु भयो? D1 दिँदै जाउँ. D1 गरेर एप्लाई गरिदिनु भयो भने यसले के गरिदिन्छ? सबैलाई जोडेर सेन्टर अफ मास निकालिदिन्छ, सबै जोइन्टलाई चाहिँ जोडेर सेन्टर अफ मास निकालिदिन्छ है. बुझिन्छ? स्ल्याब पनि अल्टिमेटली जोइन्टमा कनेक्ट नै हुन्छ भनेर हामीले जोइन्टबाट डायफ्राम दिन सकिन्छ. बुझिन्छ? अब नेक्स्ट फ्लोरमा जानु पर्यो भने, यसभन्दा माथिर जानु पर्यो भने, यो त ल्यान्डिङमा हो, ल्यान्डिङमा डायफ्राम चाहिएन. म सेकेन्ड फ्लोरमा जाँदाखेरि यहाँ चाहिँ एउटा मिस्टेक हुन्छ. यसरी सिलेक्ट गरियो भने एकचोटि 3D हेरौँ है. सबैले 3D हेर्नुभयो भने के पनि सिलेक्ट भएको हुन्छ? यो तलको ल्यान्डिङ पनि सिलेक्ट भएको छ, किनभने यो स्ल्याब त हुन त यो ठाउँमा नभएको हो, यो स्ल्याब पनि त्यहीँ माथि नै देखिन्छ. त्यही भएर यसलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ. यो तलतिर फ्लोर फ्रेन्ट फ्लोर हाइटको सिलेक्ट भएको हुन्छ. यहाँ हेर्नुहोस् त 3D एउटा माथिल्लो फ्लोर हाइट, एउटा ल्यान्डिङ पनि सिलेक्ट भएको हुन्छ. त्यही भएर ल्यान्डिङलाई चाहिँ एकदमै हटाउनु पर्ने हुन्छ. त्यहाँ चाहिँ हामीले के गरिदिन्छौँ अनि 2 गरेर एप्लाई गरिदिन्छौँ. एकदमै ध्यान दिनुपर्ने हुन्छ. तल माथि गरेर यसरी 3D हेर्नुभयो भने तलतिर र माथितिर चाहिँ सिलेक्ट भएको हुनु हुँदैन, तलतिरबाट माथितिर तानेको हुनु हुँदैन. एउटै फ्लोरको लागि एउटै डायफ्राम हुनुपर्ने हुन्छ. यदि मैले यो ख्याल गरिनँ भने यो तलतिर र माथितिरलाई के गर्छ? सँगसँगै कनेक्ट गरिदिन्छ. यति दुईवटा कुरा हो थाहा पाउनु. ल, सबैले हामीले सँगसँगै गरौँ, सबै ग्राउन्ड फ्लोरमा जाउँ, एप्लाई गरौँ, ओके गरौँ. ग्राउन्ड फ्लोरमा जाउँ त, सबै ग्राउन्ड फ्लोरमा जाउँ.
गयो ग्राउन्ड फ्लोरमा गयो सबै ग्राउन्ड फ्लोरमा गयो गयो ग्राउन्ड फ्लोरमा गएर यो सिलेक्ट गर्दाखेरि त जहिले पनि वान स्टोरेमा राख्ने किनभने फर्स्टमा चाहिँ हामीले काम गर्ने भनेको स्टोरी स्टोरीको लागि अलग अलग डायफ्राम हो त्यही भएर केमा राख्छौँ हामीले यसलाई वान स्टोरे भन्नेमा राख्छौँ वान स्टोरेमा राख्ने अनि यसलाई के गर्ने सट्ठा तान्ने यसरी सट्ठा तान्ने वान स्टोरेलाई सट्ठा तान्ने कोलम त हटाउनु पर्यो कोलम हटाउन त यहाँ गएर यो कोलमलाई यसरी आएको छन् भने कोलमलाई राखेर गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त यसरी तपाईँले सिलेक्ट गर्दाखेरि तलका कोलम पनि सिलेक्ट हुन्छन् तलबाट पनि डायफ्राम तान्छ त्यसले गर्दाखेरि कुरा बिग्रिन्छ नहटाउने बिम त एउटै फ्लोरमा छ त्यही भएर बिमलाई हटाउनु पर्दैन बिम चाहिँ स्ल्याबकै लेभलमा छ नि त त्यही भएर बिमलाई हटाउनु पर्दैन कलमलाई हटाएर यसरी सिलेक्ट गर्नुभयो भने अब कोलम सिलेक्ट हुँदैन यहाँ हेर्नुहोस् त थ्रीडीमा कलम सिलेक्ट हुँदैन कलमलाई हटाउनुहोस् र कोलमलाई सिलेक्ट गर्नुहोस् फ्लोरलाई सिलेक्ट गर्नु यसरी सिलेक्ट गर्यो भने सजिलो हुन्छ कि यसरी सट्ठा तानेर गर्न चाहिँ छिटो हुन्छ त्यही भएर हामीले कोलमलाई हटाएर तान्छौँ अच्छा बुझ्नु भएको छ सबैले केमा जानु पर्यो साइनमा जानु पर्यो जोइनमा जानु पर्यो डायफ्राममा जाने साइन जोइनको डायफ्राममा जाने दुइटै तरिकाले दिन सकिन्छ स्ल्याबमा गएर पनि दिन सकिन्छ जोइनमा गएर पनि दिन सकिन्छ स्याबमा चाहिँ अलरेडी जोइनमा दिएको छ त्यही भएर तपाईँले स्याब पनि चलाउनुहुन्छ भने त्यही अनुसार नै दोस् भनेर हामी डायफ्राम चाहिँ जोइनमा गएको छौँ किनभने सबै स्ल्याबहरू जोइनमा कनेक्ट नै छ भने यो त होइन स्ल्याबलाई मात्र चाहिँ डायफ्राम दिने हो किनभने एरिया एलिमेन्टलाई मात्र डायफ्राम चाहिने हो भन्नुभयो भने त्यति बेला चाहिँ तपाईँ केमा पनि जान सक्नुहुन्छ डाइरेक्टली यो सेल इलिमेन्टमा गएर डायफ्राम पनि दिन सक्नुहुन्छ सेल इलिमेन्टमा गएर डायफ्राम दिन सक्नुहुन्छ ओके जोइनमा गएर डायफ्राममा क्लिक गर्नुभयो भने यिनी नाम बनाएका नामहरू आउँछन् त्यसलाई चाहिँ के गर्ने T1बाट मैले स्टार्ट गरेँ T1 एप्लाई गरेँ अनि सबैको यसरी सेन्टर अफ मास निकाल्दै कुरा बुझिन्छ अब यहाँबाट कता जाने एक स्टेप माथितिर जाने एक स्टेप माथि यसमा सिमिलर गर्दा के हुन्छ र वान फर्स्ट फ्लोरमा फर्स्ट फ्लोरमा सिमिलर गऱ्यो भने त सेकेन्ड र थर्ड फोर्थमा पनि गयो नि सेकेन्ड र थर्डमा पनि गयो नि सिमिलर गर्न पाइएन त्यो अनि त्यो वेटहरू सबै स्ल्याबको वेट यता सबै वेटहरू तर लोड त इन्डिभिजुअली यसलाई सिमिलर उस्तै छन् भनेर दुइटा मान्छे उस्तै छन् भनेर त्यहाँखेरि त हामीले त्यहाँखेरि जुन चाहिँ सेपरेटली दिनु पर्ने अर्थिक लोड चाहिँ फेरि एउटै आउँदैन कि लोड चाहिँ एउटै आउँछ अर्थिक लोड हाइक पछि त के आउँछ फरक आउँछ भने तिनीहरूलाई दिँदाखेरि त खाना दिँदाखेरि उस्तै छन् भनेर एउटै दिनु त भएन त्यो कुरा चाहिँ पार्टिकुलरली उनीहरूको आवश्यकता अनुसार फरक दिनुपर्ने हुन्छ तिनीहरूलाई त डिफरेन्ट पनि दिनु पर्यो होरिजन्टल डिस्प्लेसमेन्ट हेर्ने भयो सर हो अर्थिक लोडको लागि चाहिँ भर्टिकल डिस्ट्रिब्युसन छ हुन त तपाईँले एनबिसी अझै हामीले पढेकै छैनौँ एनबिसीको यसपछि यो नर्मल यो आइएस कोडको भ्याएपछि हामी एनबिसीतिर जान्छौँ एनबिसीतिरको क्यालकुलेसन गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ पिच अर्थ लोड फरक फरक आउँछ कि एउटै भयो भने त्यही भएर हामीले एउटै डायग्राम दिँदैन मैले पुरै बुझिनँ तपाईँको जुन हाम्रो तपाईँको त्यो लोड सो गरिरहेको छ कि तपाईँ केमा हुनुहुन्छ लोड सो गरिरहेको ठाउँमा हुनुहुन्छ जस्तो यता अथवा यता क्लिक गर्नुभएको छ तपाईँ लोड सो गरेको हुनुहुन्छ तपाईँले यो कन्फर्म भन्नेलाई क्लिक गर्नुपर्छ केही चेन्ज गरेन भने भनेर भनेको थिएँ यदि केही कुराहरू चेन्ज गरेन थ्री डी भएन अथवा केही भएन भने अनडिफर्म भन्नेलाई क्लिक गर्नुभयो भने त्यो जस्तो अहिले यो देखाएको छ नि अनडिफर्म गरिदिनु भयो नि त्यो देखाउँदैन तर त्यो भन्दै गर्दाखेरि त उडेर गएको चाहिँ होइन जस्ट त्यसले त्यहाँबाट सो अफ नगरिदिएको गऱ्यो भने हामीले कुराहरू यहाँहरू तलतिरका कुराहरू हामीले देख्न सक्छौँ है ल फेरि मैले एकचोटि स्टार्टबाट दिएँ ल हेर्नुहोस् त सबै तल ग्राउन्ड फ्लोरमा जानुहोस् सबैले सिलेक्ट गर्नुहोस् कोलम हटाउनको लागि कोलम हटाउनको त कसैलाई केही समस्या छ छैन वान स्टोरीमा गर्ने र कोलम हटाउनमा कसैलाई केही पनि समस्या छैन मेरो एजम्पसन त्यही हो तर कसैलाई केही समस्या छैन ओके अब यदि वान स्टोरी गरेर कोलम हटाएर फर्स्ट स्टोरीलाई सिलेक्ट गर्यो भने केमा जाने साइनमा जाने साइनमा जाने साइनमा जाने केमा जाने जोइन्टमा जाने अनि केमा जाने साइडमा जाने जोइन्टमा जाने अनि केमा जाने डायफ्राम भन्नेमा जाने
एसाइन को जोइन को डायफ्राम जाने क्लिक करने क्लिक करने नाम के दिने अब एक फ्लोर अप जाने एक फ्लोर अप जाँदाखेरि त्यो चाहिँ हामी स्ट्रेकेस को लेभलमा गएको त्यो स्ट्रेकेसले चाहिँ के गरिदिन्छ देखाइदिन्छ तपाईँले यदि दिनुभएको रहेछ त्यो स्ट्रेकेसमा भएको होइन त्यो माथिल्लो रिफरेन्स प्लेन मिरर जस्तो तल देखिएको तर त्यहाँ एप्लाई गर्नु अब मेरो त अहिले यहाँ D2 पनि मैले एप्लाई गरिसकेको थिएँ त्यही भएर देखाएको तपाईँले यसलाई पनि सिलेक्ट गर्नुहुन्छ यसलाई सिलेक्ट गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने के रहेछ यहाँ हेर्नुहोस् त त्यो 3D यो तलतिरको फ्लोर पनि सिलेक्ट भइरहेको छ यसरी यदि गएर यहाँ गएर यसरी T2 दिनुभयो भने तपाईँको के बिग्रिएको हुन्छ यसरी 3D गएर हेर्नुभयो भने तलतिरबाट पनि तानिदिन्छ ओके त्यो तलतिरको फ्लोरबाट पनि तानिदिन्छ है अन्त यो कता कता घुम्नु तान्छ अब यो अब चाहिँ यो घुम्न पनि टाइम लाग्छ फर्स्ट फ्लोर यसरी सिलेक्ट गर्दाखेरि यसरी क्लिक गरेर त्यो फ्लोरको यो स्ल्याबलाई चाहिँ हटाइदिनु यो स्ल्याबलाई चाहिँ टिकबाट हटाइदिनु अनि त्यसलाई के गरिदिने D2 भनेर एप्लाई गरिदिने D2 दियो अब फेरि माथितिर जाउँ यसभन्दा माथितिर सेकेन्ड फ्लोरलाई पनि सिलेक्ट गरियो सेकेन्ड फ्लोर मात्र सिलेक्ट भएको छ यहाँ हेऱ्यो भने तलतिर पनि आयो त्यो भएर यसलाई मैले हटाएँ यो फ्लोरलाई मैले यहाँबाट यसरी यो फ्लोर सिलेक्ट भएको हुन्छ उहाँ हेर्नुहोस् भने 3D देखिरहेको छ यो फ्लोरलाई चाहिँ मैले सिलेक्टबाट हटाइदिएँ यो फ्लोर भनेको यहाँको देखिएको यो स्ल्याबमा यो देखिएको त्यही भएर यसलाई मैले हटाइदिएँ यहाँ हटाइदिएर त्यसलाई के दिन्छु 3 गरेर एप्लाई गर्छु त्यसलाई पनि दियो अब फेरि एक तल माथि जान्छु फेरि यसलाई सिलेक्ट गर्छु अनि यो स्ल्याबलाई हटाइदिन्छु यो स्ल्याबलाई हटाइदिन्छु अनि यसलाई के दिन्छु 4 भनेर एप्लाई गर्छु यो काम पनि भयो फेरि एक तल माथि जान्छु यसलाई सबैलाई सिलेक्ट गर्छु यसलाई हटाइदिएर अनि यसलाई के दिन्छु 5 भनेर एप्लाई गर्छु यो पनि भयो अनि सबैभन्दा माथि जान्छु यसलाई सबैलाई सिलेक्ट गर्छु र यसको नाम चाहिँ D6 भनेर के गर्छु एप्लाई गर्छु है अब यति गरेर यहाँ 3D हेर्नु हो भने यसरी 3D हेर्नु हो भने प्रत्येक ठाउँमा चाहिँ यसरी डायफ्राम एप्लाई गर्छ त्यो डायफ्राम दिइसकेपछि त्यसले अर्थको फ्लोर चाहिँ एप्लाई गर्नलाई कुन ठाउँमा एप्लाई गर्ने हो त नि कसरी एप्लाई गर्ने हो त नि भन्ने कुराहरू चाहिँ थाहा पाउँछ एक्जाम म्यामकोमा चाहिँ D1 मात्र आयो अरे है D1 मात्र आएकोले चाहिँ के गर्न सक्नुहुन्छ मोडिफाई सो डेफिनेसन भन्नेमा क्लिक गर्नुभयो भने जस्तो एउटा मात्र आयो पुगेन एउटा मात्र त पुगेन D2 D3 चाहियो भने एउटा त दिनुभयो अब अरू दिनु पऱ्यो भने के गर्ने तपाईँले त डिफाइन गरेको नमिलेर हो है डिफाइन गर्दाखेरि डायफ्राम नगरेर हो मोडिफाई सो डेफिनेसन भन्नेमा क्लिक गर्नुभयो भने यहाँ 8 डायफ्राम आउँछ यहाँ जानुहोस् तपाईँले अब हाम्रो त D7 आउँछ 6 अलरेडी छ यहाँबाट यसरी 8 गर्दै चाहिए जति थप्नु सक्नुहुन्छ अनि यसलाई ओके गरिदिनु भयो नि यहाँ यी यसरी थपेर आयो अनि तपाईँले D1 D2 D3 D4 D5 भनेर D6 थप्नुहोस् र लगातार त्यस्तै गरेर D6 दिनु सर हाम्रो यो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको बिचको FP1 भन्ने अलग छ नि के गर्ने अरे त्यसलाई चाहिँ केही पनि गर्नु पर्दैन त्यो रिफरेन्स प्लेन भनेको मिरर जस्तो हो तपाईँ यहाँ हेर्नुभयो भने यसरी तलतिर जानुभयो भने डायफ्राम जस्तो त तपाईँले देख्नुहुन्छ यहाँ हेर्नुभयो भने पनि यस्तो डायफ्राम जस्तो देख्नुहुन्छ तर यो यहाँको देखेको होइन कि यो स्ल्याबलाई जसरी माथि देखाइदिएको छ यो स्ल्याबलाई चाहिँ यहाँ देखाइदिएको छ नि जसरी पनि त्यस्तै देखाइदिएको माथिरको स्ल्याबको चाहिँ यहाँ तलतिर देखाइदिएको माथिरको स्ल्याबलाई चाहिँ यहाँ तलतिर देखाइदिएको भन्नुपर्दा चाहिँ यहाँ छैन यो डायफ्राम यो D2 यहाँ भएको होइन यहाँ हेर्नुभयो भने अलिकति उचाल्ले जस्तो देखिएको छ यहाँ जस्तो यो पनि अलिकति उचाल्ले जस्तो देखिएको छ त्यही भएर यो यहाँ भएको होइन यो माथिल्लो लेभल भएको केही गर्नु पर्दैन डायफ्राम दिने होइन डायफ्राम दिने केलाई हो फ्लोर लेभलहरूलाई मात्र हो सर हामीले यो स्यापमा चाहिँ जस्तो एउटा विन्डो चलाउँदाखेरि अर्को विन्डो 3D त्यो डिफरेन्स प्लेनमा एउटा घेरा लागेको देखिन्छ नि यहाँ चाहिँ देखिन्न है यहाँ चाहिँ किन त्यस्तो देखिन्छ तपाईँले हेर्नुभयो भने एउटा फ्रेम के हरियो अच आउँछ यहाँ चाहिँ यो किन देखाउँदा भने त्यसमा चाहिँ यो प्लानमा गएर टाक्कै म कुन प्लानमा गएँ भनेर जान मिल्दैन कि यहाँ चाहिँ जस्तो म एकैचोटि फर्स्ट फ्लोरमा जान मिल्छु नि सुन्नुभएको छ नवीन सर म सुन्दैछु सर हो त्यो अप्सन चाहिँ त्यो स्यापमा छैन कि नभएपछि त्यसले चाहिँ कहाँ गएको छु भन्ने देखाउनको लागि चाहिँ तपाईँलाई चाहिँ त्यो अप गर्दै एरो चाहिँ तपाईँ
अघिल्लोबाट टप फ्लोरमा जानु भने टिक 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 गर्दै मान्छे जाने हो, म कहाँ पुगेँ भन्ने कुरा चाहिँ त्यो घेरको हेरेर थाहा पाउनुपर्छ। यहाँ चाहिँ त्यो दिएको छैन, किनभने तपाईँ एकैचोटि यहाँ तपाईँलाई चाहिएको ठाउँमा आफै जान सक्नुहुन्छ, घेरको हेरेर जानु पर्दैन कि बुझ्नुभयो। चाहे चाहिँ त्यही भएर नदिएको होला, दिएको भए त सजिलै हुन्थ्यो, दिनुपर्ने हो तर दिएको छैन, त्यसको आवश्यक चाहिँ यहाँ पर्दैन, यहाँ अप्सनै छैन, त्यसको आवश्यक पनि पर्दैन फेरि यहाँ, किनभने यहाँ हामी कुनै पनि प्लान अथवा इलिभेसनमा हामी डाइरेक्टली जान सक्छौँ, त्यहाँ डाइरेक्टली जान सकेन, त्यहाँ चाहिँ अप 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 हुँदै जाने हो, डम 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 हुँदै तल हुने हो, बुझ्नुभयो। यहाँ चाहिँ त्यस्तो गर्नु पर्दैन नि त। डायग्राममा अब कसैलाई केही समस्या? कसैलाई केही समस्या डायग्राममा? ल ओके, डायग्राम अब हामीले बुझिसकेपछि नेक्स्ट स्टेप के गरौँ? गौरी म्यामको भयो, भयो कि भएन? ओके भयो होला, अहिले यहाँ मोडिफाई गरेर थपिएपछि त त्यो दिन त जानिहाल्नु भयो। गाह्रो छ कसैलाई? सर हाम्रो यो सब कम्पोनेन्टहरू मात्र डिस्क्राइब गरिरहनु भएको छ होइन हजुरले? यो कम्पोनेन्टहरू मात्र डिस्क्राइब गरिरहनु भएको छ होइन, यो पछि पनि गर्नुपर्छ होइन यो सबै? हेर्नुहोस् है, अब म्यामले चाहिँ कसरी चाहिँ एसाइन गर्ने हो भन्ने कुरा चाहिँ बुझ्नु भएन, उहाँको माइकले काम गरेन अरे, फेरि मैले उहाँलाई रिपिट गर्थेँ। हेर्नुहोस् त यहाँ, यहाँबाट हामी सबैभन्दा तल ग्राउन्ड फ्लोरबाट भयो, सबै तपाईँको डी वान डी टू डी थ्री भएपछि यसरी सिलेक्ट गर्ने, अनि केमा जाने? एसाइनमा जाने, ड्रोइनमा जाने, डायाफ्राममा जाने, एसाइनमा जाने, ड्रोइनमा जाने, डायाफ्राममा जाने, अनि यसलाई क्लिक गर्ने, क्लिक गरेर डुवान, मैले एक एउटै नाम दिएको भएर केही फरक पर्दैन, डुवानमा जान्छु, रिप्लाई गर्छु। ल अझै अझै तपाईँलाई एउटा फाइदा पनि हुन्छ, मैले त्यसरी यसलाई अलिक फरक तरिकाले सिकाउँछु। ल हेर्नुहोस् है, यसरी भयो, सपोज अब म्यामको म्यामले गर्नुभएको छैन, त्यही भएर मैले म्यामलाई सपोर्ट पनि गर्छु, तपाईँलाई एउटा बेनिफिटको काम पनि हो, तपाईँले सपोज डायाफ्राम दिँदा दिँदै गल्ती यो दिनु, अब त्यसलाई त हटाउनु पऱ्यो, कसरी हटाउने त भन्दा यसलाई सबैलाई सेलेक्ट गर्नुहोस्, सबैलाई सेलेक्ट गर्नुहोस्, सबैले दिएको सपोज डायग्राम दिएकै बिग्रियो अनि सबैलाई सेलेक्ट गर्नुहोस्, साइनमा जानुहोस्, ड्रोइनमा जानुहोस्, या डायग्राम भन्नेमा जानुहोस् र यसलाई डिस्कनेक्ट भन्ने एउटा अप्सन छ, त्यो डिस्कनेक्ट गरेर एप्लाई गरिदिनु भयो भने तपाईँले दिएको सबै डायग्राम पुग्यो, फेरि के गर्न पाइन्छ, करेक्ट गरेर फेरि सुरुदेखि दिन्छु भन्न पाइन्छ है, किनभने मैले अहिले पो हामीले सुरुदेखि मिलेको छ। ओके चाहिँ के गर्ने, फेरि दिँदाखेरि उही एक एक तलामै जाने हो, त्यसरी यसलाई सेलेक्ट गर्ने, साइनमा जाने, ड्रोइनमा जाने, अनि डायफ्राममा जाने, अनि डी वान दिने, एप्लाई गर्ने। अब यसभन्दा अप एरो युज गर्नुहोस्, एरोमा यसलाई ल्यान्डिङलाई दिनु पर्दैन, माथितिर क्लिक गर्नुहोस्, यहाँ तपाईँको त यहाँ आयो होला नि, यो मोडिफाईमा गएर एड न्यू गरेर ओके ओके गर्दै गर्दै जाँदाखेरि यहाँ थपिन्छन् कति चाहिएको छ, त्यसरी तपाईँको अहिले यहाँ सबै आयो होला नि, डी टू दिनु पऱ्यो यसलाई भन्यो भने यसलाई ट्याक्क सेलेक्ट गर्ने, त्यो सेलेक्ट गर्दाखेरि तलतिरको स्ल्याब पनि सेलेक्ट भएको छ, त्यही भएर यो स्ल्याबलाई चाहिँ हटाइदिनुपर्छ, यो स्ल्याबलाई चाहिँ हटाइदिनुपर्छ, यो रिफरेन्स प्लेनको स्ल्याब देखिएको है, तलतिरको स्ल्याब देखिएको, त्यही भएर यसलाई हटाइदियो र यसलाई के नाम दियो, डी टू एपलाई, त्यसै गरेर म माथिर गएँ, फेरि यसलाई सक्क तानेर सेलेक्ट गरेँ, अनि यो स्ल्याबलाई चाहिँ हटाइदिएँ, यो स्ल्याबलाई हटाइदिएँ, अनि यसलाई नाम दिएँ डी थ्री एपलाई, फेरि म माथिर गएँ, टक्क तानेर सेलेक्ट गरेँ, यो स्ल्याबलाई हटाइदिएँ, अनि यसको नाम दिएँ डी फोर एप्लाई, फेरि माथिर गएँ, फेरि माथिर गएँ, टक्क ताने सेलेक्ट गरेँ, फ्लोर मात्र भएको छ र तलतिरको यो पनि सेलेक्ट भयो, त्यो भएर मैले त्यो स्ल्याबलाई चाहिँ हटाइदिएँ, यहाँ यो ल्यान्डिङ स्ल्याबलाई हटाइदिएँ, अनि एसाइनमा गएँ, एसाइनको यो फ्रेममै सधैँ छ, अब यसलाई हामीले दियो डी फाइभ, कहाँ गएँ म माथिर गएँ, अझै माथिर यसलाई साथ तानेर सेलेक्ट गरेँ, अनि यसलाई के दिएँ, अब यसलाई थ्री डीमा हेर्नुभयो भने अब क्लियर छ, अब केही क्वेसन छ छैन, अब यसरी डायग्राम दिइसकेपछि अर्थक्विक लोड चाहिँ कसरी लाग्ने र ट्र्याकको बिहेभियर कस्तो हुन्छ भन्ने कुरा चाहिँ सफ्टवेयरले थाहा पायो, सफ्टवेयरले चाहिँ अर्थक्विक लोडले चाहिँ स्ल्याबलाई चाहिँ केही पनि फरक पार्दैन भन्ने कुरा चाहिँ यति भएपछि थाहा पायो, ठिक छ, कुरा बुझिन्छ, त्यसमा कुरा बुझिन्छ। अब यति भइसकेपछि, यति भइसकेपछि अब मैले यसमा कोलम पनि निकालिदिनु पऱ्यो भने यहाँ गएर कोलमलाई चाहिँ अब
कोलमलाई चाहिँ यता 3D मा भएको रहेछ यतातिरको लाइब्रेरी पनि मैले कोलमलाई चाहिँ गरे के गर्दिन्छु टिक लगाइदिएर अब कोलम पनि निकाल्ने कोलम सिधै चाहिँ घर बनेको अब चाहिँ लास्ट डायफ्राम दिँदाखेरि हामीले कोलमलाई हटाइदिन्छौँ बुझिन्छ डायफ्राम दिँदाखेरि यसरी हामीले सिलेक्ट गरेकोलाई यसरी कोलमलाई चाहिँ यसरी हटाइदिएको हटाइदिउँ ओके हेर्नुहोस् त अब जस्तो सिक्स भन्ने छ डी सिक्स भनेको टप स्टेरकेस टप लाइक ओके अब यसलाई चाहिँ के पनि दिन सकिन्छ यो सिलेक्ट गरेर यो चाइना गएर सेलबाट पनि दिन सकिन्छ है दिन चाहिँ सेलमा पनि हेर्नुभयो भने त्यहाँ एउटा डायफ्राम भन्ने अप्सन छ यहाँ पनि तिनै डायफ्राममा हुने है यसलाई डी सिक्स थियो यसरी डी सिक्स गरेर एप्लाई पनि गर्न सकिन्छ एउटै कुरा है डायफ्राम चाहिँ यसबाट पनि दिन सकिन्छ है ओके अब यसलाई क्लोज अहिले चाहिँ हामीले जोइनबाट दियो अब यति गरिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ अब हाम्रो के हुन्छ मेसिङ अब हामीले फेरि मेसिङ भन्नेलाई बुझ्छौँ के हो मेसिङ भनेको फाइनल डिलिभरमा मेसिङ भनेको के हो त्यो कुरालाई बुझ्छौँ ल मेसिङ भनेको चाहिँ जस्तो एउटा प्लेन छ यो खालको एउटा प्लेन छ सपोज प्लेन हो यो प्लेन छ भने अब यसको सर्फेस त यस्तो ऱ्यान्डम खालको छ है यस्तो सर्फेसलाई चाहिँ फाइनाइट एलिमेन्टले बुझ्ने भनेको चाहिँ डिफ्रेन्ट सेपहरू छन् त्यसमा स्पेसिफिक गरेका डिफ्रेन्ट सेपहरू छन् ती सेपहरू बाहेक फाइनाइट एलिमेन्ट अरू बुझ्दै बुझ्दैन फाइनाइट एलिमेन्टले के मात्र बुझ्छ त्यसमा प्रिडिफाइन्ड भएका सेपहरू तपाईँहरूलाई सजिलो बुझाउनको लागि ट्रेङ्गुलर जस्तो सेपहरूलाई स्ट्यान्डर्ड सेपहरूलाई मात्र यसले चाहिँ के गर्छ अब यदि मैले यो सबैलाई चाहिँ एउटा मात्र ट्रेङ्गलले डिफाइन गरेँ भने यो प्लेन चाहिँ मुखले त गरिहाल्छ नि उसकै काम त हो हाम्रो के काम होइन एउटा मात्र मैले एङ्गल बनाएँ भने यो यस्तो खालको सल्युसन दिन्छ कस्तो खालकोलाई कस्तो खालकोलाई भनेपछि यो एक्युरेट भएन फेरि मैले यहाँ ट्रेङ्गल थपेँ भन्दा के भयो आर बेटर भयो अझै फार बेटर भयो अझै यहाँ थपेँ अझै फार बेटर भयो अझै यहाँ थपेँ अझै फार बेटर अझै यहाँ थपेँ अझै राम्रो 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 यसरी गरेर यसका टुक्रा टुक्रालाई चाहिँ अन्त यो यस्तो सानसानो छ भने सानसानो ट्रेङ्गल यसरी सानसानो ट्रेङ्गल बनाइदिएँ भने त मैले त कुनै पनि सेपलाई कुनै पनि ऱ्यान्डम सेपलाई कुनै पनि ऱ्यान्डम सेपलाई अन्त यहाँ पनि यसरी यो पार्टमा पनि यसरी ट्रेङ्गल बनाइदिएँ फेरि यहाँ पनि ट्रेङ्गलले ट्रेङ्गल ट्रेङ्गलले ट्रेङ्गल ट्रेङ्गलले ट्रेङ्गल बनाइदिएँ अन्त यो पार्टलाई पनि यो भित्रभित्रको डिस्प्लेसमेन्ट निकाल्नलाई पनि त्यसलाई पनि ट्रेङ्गलले ट्रेङ्गल ट्रेङ्गलले ट्रेङ्गल ट्रेङ्गलले ट्रेङ्गल ट्रेङ्गलले ट्रेङ्गल यसरी ट्रेङ्गलले ट्रेङ्गल बनाइदिएँ भने सबै ट्रेङ्गलले ट्रेङ्गल मिलेर सबै ट्रेङ्गलले ट्रेङ्गल मिलेर के बन्दो रहेछ यस्तो कम्प्लेक्स स्ट्रक्चर बन्दो रहेछ अझै यसलाई पनि मेसिङ गर्ने अझै एक्युरेट एनालाइसिसलाई अझै एक्युरेट एनालाइसिस अझै एक्युरेट जति धेरै यसरी टुक्रा बनाउनुको कुनै पनि कस्तो सुकै इरेगुलर होस् जस्तो सुकै इरेगुलर स्ट्रक्चरलाई पनि हामीले के बनाउन सक्छौँ रेगुलर अब्जेक्टले चाहिँ मेस गर्न सक्छौँ जस्तो एउटा मैले सर्कल बनाएँ भने सबैभन्दा बढी घुम्ने कर्व सर्कल बनायो भने यसको पनि कुनै दुईवटा पोइन्ट पोइन्ट लिएँ भने त त्यो पनि के हुन्छ स्ट्रेट लाइन हुन्छ यही डेफिनेसन अनुसार कुनै पनि रेगुलर स्ट्रक्चरलाई सानसाना यस्ता रेगुलर अब्जेक्टले चाहिँ त्यसलाई टुक्राइदिएँ भने के भनिदिन्छ त्यो रेगुलर अब्जेक्टले नै रेगुलर स्ट्रक्चरलाई डिफाइन गर्न सकिन्छ यो पार्टलाई हामीले भन्छौँ मेसिङ यस्तोलाई हामीले के भन्छौँ मेसिङ र यो जति धेरै मेसिङ गरिन्छ त्यति धेरै यो भित्रका डिटेल पोइन्टहरू के हुन्छन् उयो सर्वे गर्दाखेरि तपाईँले एरियालाई कभरेज गर्दाखेरि जति धेरै ठाउँमा चाहिँ कभरेज गरेर भित्रभित्र लिङ्कहरू बनाउँदै जानुभयो त्यति धेरै डिटेल सर्वे गर्न सजिलो हुन्छ भने जस्तै यसले क्यालकुलेसन गर्न पनि जति तपाईँले सानो सानो मेसिङ गर्नुभयो जति जति फाइन गर्नुभयो त्यति धेरै यसको एक्युरेसी के हुन्छ बढी हुन्छ र फाइनाइट इलिमेन्ट किन भनेको त भन्दाखेरि यता इलिमेन्ट चाहिँ गनेर सकिने हुन्छ इनफाइनाइट नम्बरमा हुन्न कतिवटा बनाउने 100 बनाउने कि 200 बनाउने कि 400 यिनीहरूलाई चाहिँ एउटा लिमिटमा मात्र डिफाइन गरिन्छ इनफाइनाइट नम्बर अफ यस्ता इरेगुलर स्ट्रक्चर चाहिँ हामीले डिफाइन
गर्दैनौँ यिनी नम्बर अफ ट्रेङ्गलहरू त के हुन्छन् फाइनाइट हुन्छन् यिनी ट्रेङ्गलहरूको सानसाना ट्रेङ्गलहरूको चाहिँ एनालाइसिस हुन्छ सानसाना ट्रेङ्गल इलिमेन्टको चाहिँ के हुन्छ एनालाइसिस हुन्छ र सबै ट्रेङ्गलको रिजल्टहरूलाई एक अर्कोमा जोड्दै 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 जाने त्यहाँ भन्छ हामीले ग्लोबल म्याट्रिक्स फर्मेसन जस्तो कसैले सिटी पढ्नु भएको छ भने एउटा इन्डिभिजुअल इलिमेन्टलाई चाहिँ हामीले भन्छौँ लोकल लोकल यसको पनि लोकल लोकल लोकलहरू जोड्दा जोड्दै उयो सरकार जस्तै स्थानीय तह जोड्दा जोड्दै जोड्दै प्रदेश र जोड्दै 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 सङ्घीय सरकार भने जस्तै यहाँ पनि के हुन्छ स्मल ट्रेङ्गल ट्रेङ्गल इलिमेन्ट जोडेर यसले के बनाउँछ एउटा सर्फेसको लागि एउटा बेस ट्रेङ्गल बनाउँछ त्यो बेस ट्रेङ्गलले बेस ट्रेङ्गल जोडेर के बनाउँछ होल सर्फेसलाई चाहिँ डिफाइन गरिदिन्छ यसरी गर्ने पार्टलाई चाहिँ हामीले भन्छौँ मेसिङ र यस्ता स्मल इलिमेन्टलाई भन्छौँ द नम्बर अफ इलिमेन्टहरूलाई चाहिँ फाइनाइट इलिमेन्ट भन्छौँ र यिनीहरूको यस्ता साना साना फाइनाइट इलिमेन्टहरूको क्यालकुलेसन गरेर सल्भ गर्ने टेक्निक भएको हुनाले यसलाई हामीले के भनेको फाइनाइट इलिमेन्ट एनालाइसिस बुझ्नुहुन्छ भने फाइनाइट इलिमेन्ट एनालाइसिसको एउटा मेजर ड्रब्याक देखियो यसलाई जति धेरै मेसिङ गर्यो त्यति धेरै क्यालकुलेसन गर्न टाइम लाग्छ र सबै रिजल्ट एक्युरेसी खोज्नुहुन्छ भने यसलाई चाहिँ प्रे मेसिङ गर्यो चाहिँ एउटा मेजर ड्रब्याक भने मानिन्छ कस्तो सल्भ गरिदिनुहुन्छ त्यही पनि ड्रब्याक भन्नुभयो होला तर यसले चाहिँ लास्ट हामीलाई त के हुनु पर्यो हामी त आइडियल्ली सोध्छौँ नि त होइन लास्ट पनि हुनु पर्यो पुरै रिजल्ट पनि आउनु पर्यो तर त्यो पोसिबल यसमा होइन गएर हामीले अब जस्तै एन्सास एलएस डाइना यस्ता खालका सफ्टवेयरहरूबाट यिनी माइक्रो मोडलिङ गर्ने सफ्टवेयरहरूबाट यदि बिल्डिङलाई एनालाइसिस गरियो भने महिनौ दिन लाग्छ त्यस्तोबाट एनालाइसिस त्यसबाट चाहिँ डिजाइन त्यसरी गर्न पोसिबल बुझिन्छ त्यस्तोको लागि यिनी माइक्रो सफ्टवेयरहरू नै युज गरिन्छ बुझिन्छ भने अब यसमा चाहिँ यो स्ल्याबहरूलाई पनि एउटा एउटा स्ल्याबहरू मान्यो भने चाहिँ अलिक कम एकुरेट आउँछ अब यसले चाहिँ के गरिदिएको हुन्छ स्ल्याबलाई चाहिँ सर्टेन टुक्रा टुक्रा आफै लगाइदिन्छ आफूले कतिसम्म राख्नुपर्ने हो आफै जजमेन्ट गरेर राखिदिन्छ त्यसलाई भन्छौँ डिफल्ट मेसिन त्यो चाहिँ अहिले के गरिदिएको हुन्छ डिफल्टमा छोड्दै हुन्छ तर हामीले एनालाइसिस गर्दाखेरि डिफल्टमा छोड्न मिल्दैन हामीले एनालाइसिस गर्दाखेरि अब स्यापमा जानुभयो भने त डिफल्टमा गरिदिँदा पनि गर्दैन तर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ यसलाई सर्टेन टुक्रामा डिभाइड गर्नुपर्ने हुन्छ त्यो डिभाइड गर्ने कामलाई हामीले के भन्छौँ मेसिन हाउ टु मेस भन्ने अप्सन चाहिँ जानु मेसिन भनेको के हो भन्ने कुरा बुझ्नुभयो जति धेरै एकुरेट रिजल्ट निकाल्नु पर्नेछ त्यति धेरै चाहिँ के गर्नु पर्यो भने त मेसिङ अब मेसिङ भएन भने के हुन्छ त यति मात्र मेसिङ भयो भने त्यो पोइन्टको तपाईँलाई केही डिटेल चाहियो डिस्प्लेसमेन्ट अथवा केही डिटेल चाहियो भने त्यसले निकाल्दिन्न त्यो चाहिँ इलिमेन्टलाई मात्र निकाल्दैन इलिमेन्टको नोडहरूलाई मात्र क्यालकुलेट गर्छ नोडहरूलाई अनि यो पोइन्ट क्यालकुलेट भने यसको पोइन्ट चाहियो भने यसले के गर्छ इन्टरपोलेसन फङ्सन लाउने हो वरिपरिका इलिमेन्टबाट चाहिँ त्यसले इन्टरपोलेट गर्ने त्यहाँ भन्छ हरमाइन्ड इन्टरपोलेसन फङ्सन हरमाइन्ड इन्टरपोलेसन फङ्सन भन्ने युज गरेर यसले के गर्छ बिचबिचका पोइन्टहरूको डिस्प्लेसमेन्ट कोअर्डिनेटहरू निकाल्छ तर अझै यसलाई मैले यसरी र यसरी टुक्रा गरिदिएको भए त यो स्ल्याब थियो यसरी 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 आएको अझै यसलाई उता र यता क्लिक गरिदिएको भए त यो पोइन्ट आफै त्यही पर्थ्यो त मिडमै भने जति धेरै तपाईँले मेसिङ गर्नुभयो अल दि पोइन्टको डिटेलहरू चाहिँ के हुन्छ क्यालकुलेट हुन्छ त क्यालकुलेट गर्ने भनेपछि प्रत्येकको डिस्प्लेसमेन्ट निकाल्नलाई के हुन्छ टाइम पनि उतै बढी लाग्छ त्यही भएर हामीले धेरै मन जति मनलाई त्यति त गर्दैनौँ एउटा लिमिटमा बसेर भन्छ हामीले के गर्छौँ र हामीले दिमागमा के राख्नुपर्छ कति इरेगुलर भयो त्यति धेरै मेसिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा राखेको हुनु कुरा क्लियर छ ओके अब मेसिङ गर्ने कसरी मेसिङ गर्नको लागि यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ यसलाई मेसिङ गरौँ स्ल्याबलाई केमा जाउँ सेलेक्ट पट्टिको स्ल्याब सेक्सन भन्नेमा जाउँ सेलेक्ट पोपर्टीको स्ल्याब सेक्सन भन्नेमा जाउँ गयो सबैजना गयो यहाँ गएर मैले नर्मल स्ट्रेट केसको स्ल्याब चाहिँ मैले डिफल्टमै छोडिदिन्छु तपाईँले डिफ्रेन्स पनि देख्न पाउनुहुन्छ होइन र नर्मल स्ट्रेट के अरे नर्मल स्ल्याबलाई चाहिँ मैले मेसिङ गरिदिन्छु जस्तो स्ल्याब 125 मैले अहिले मेसिङ गर्नु मलाई स्ल्याबहरूलाई मात्र मैले सेलेक्ट गरेँ स्ट्रेट केसलाई मैले सेलेक्ट गरिदिनु ताकि त्यो डिफ्रेन्स पनि हामीलाई हेर्न सकौँ मेसिङ गर्दाखेरि के भयो भनेर ओके यो यसलाई चाहिँ मैले स्ल्याब 125 मैले सेलेक्ट गरेँ मैले स्ल्याब 125 सेलेक्ट गर्नु स्ल्याब 125 सेलेक्ट गर्नुहोस् सेलेक्ट भयो स्ल्याब 125 सेलेक्ट भयो सबैको सेलेक्ट भयो सेलेक्ट भयो भने त्यसलाई के गर्नुहोस् क्लोज गर्नुहोस् स्ल्याब 125 सेलेक्ट भयो भने क्लोज गर्नुहोस् मेसिङ गर्नुपर्ने कसलाई रहेछ अरे मेस गर्नुपर्ने कसलाई रहेछ मेस गर्नुपर्ने स्ल्याबलाई रहेछ मेस गर्नुपर्ने भनेको त दिनु पर्यो नि मेस गर भनेर दिनु पर्यो नि कसैलाई तिनी काम भनेको कहाँ हुन्छ तिनी काम भनेको साइनमा हुन्छ
कसलाई असाइन गर्नुपर्ने हो काम चाहिँ स्ल्याबलाई दिनुपर्ने हो के गर्नुपर्ने हो मेस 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 खोज्दै जानु यहाँ आउँदाखेरि त फ्लोर अटो मेस भन्ने अप्सन अटो मेस कहाँ आउनु पर्दो रहेछ सेलेक्टमा गएर सेलेक्ट स्ल्याबलाई सेलेक्ट गरिसकेपछि एसाइनको सेलमा गएर एसाइनको सेलमा गएर फ्लोर अटो मेस अप्सन भन्नेमा चाहिँ हामीले क्लिक गर्दा रहेछ फ्लोर अटो मेस अप्सन भन्नेमा गर्दा रहेछ क्लिक गरियो भने यहाँ चाहिँ अहिले के गरिदिएको छ डिफल्ट यहाँ हेर्नुहोस् त त्यहाँ के कुरा लेखेको छ त्यो ल्याङ्ग्वेजमा एकैछिन बसेर पढ्दाखेरि हुन्छ है होइन भने अहिले चाहिँ हामीले डिफल्टमा भनेर गर्दा त्यसले एप्रोप्रिएटमा चाहिँ आफै मेसिङ गरिदिएको छ भनेर ल्याइदिन्छ अब हामीले मेसिङ चाहिँ दुई तरिकाले गर्न सक्छौँ यति बाई कतिको मेसिङ गर्ने यति बाई यतिको मेसिङ गर्ने भनेर पनि गर्न सक्छौँ गर्दै गर्दाखेरि सानोलाई धेरै मेसिङ हुन्छ कहिलेलाई कम मेसिङ यो अब्जेक्ट इन्टु यति बाई यति भनेर पनि गर्न सकिन्छ तर त्यो गर्दाखेरि के हुँदो रहेछ सानोलाई धेरै सानोलाई पनि दस भाग ठुलोलाई पनि दस भाग लाग्यो भने के हुन्छ त्यहाँ उच्चपात हुन्छ है किनभने ठुलोलाई पुग्दैन सानोलाई धेरै हुन्छ त्यही भएर हामी त्यसरी नगरेर हामी के गर्छौँ अटो कुकी कट अब्जेक्ट इन्टु अ स्ट्रक्चरल इलिमेन्ट भनेको सानो सानो स्ट्रक्चरल इलिमेन्टमा चाहिँ हामी के गर्छौँ डिभाइड गर्छौँ त्यसलाई चाहिँ हामीले फर्दर मेस मिडिएट द म्याक्सिमम इलिमेन्ट साइज कति इलिमेन्टको कति कति लेन्थमा गरेर चाहिँ त्यसलाई कट गर्ने भनेर हामीले दिन्छौँ यसरी मेसिङ गर्दाखेरि राम्रो अब यो चाहिँ तपाईँले 1 mmदेखि कति पनि दिन सक्नुहुन्छ तर 1 mmको दिनुभयो भने तपाईँको अलमोस्ट सबैको कम्प्युटर हाम्रो सुत्छ 1 mmको क्यालकुलेटरलाई रन गर्न सक्ने हाम्रो कन्ट्रोल क्यापेसिटी हामीले यहाँ चाहिँ कति दिन्छौँ 600-500-1000 जति दिन्छौँ 1000 भनेको 1-1 मिटरमा चाहिँ सानो सानो ग्याप राखेको हो भन्ने बुझिन्छ भने अहिले चाहिँ हामीले धेरै पनि सानो गराउनु पर्दैन रेगुलर स्ट्रक्चर छ यसलाई चाहिँ जति तपाईँले मेसिङ गर्यो त्यति राम्रो चाहिँ हो अनि त्यसलाई नोड बनाइदिन्छ र स्ल्याबको र बिमको कनेक्टिभिटीलाई बढाइदिन्छ स्ल्याब बिमको कनेक्टिभिटीलाई बढाइदिन्छ त्यसले गर्दाखेरि स्ल्याबको लोड बिममा चाहिँ युडिएल जस्तो हुन्छ भनेर दिन्छ पिन लोड जस्तो नभएर युडिएल जस्तो हो भनेर दिन्छ त्यही भएर कनेक्टिभिटी बढाउनलाई जति धेरै मेसिङ गर्यो त्यति राम्रो तर कम्प्युटरले धान्दैन फेरि धेरै मेसिङ गरेर त्यही भएर मैले कति राखेँ अहिले सबैले एप्रोप्रिएट हुने 500 राखेँ है 500 mm 500 mmमा चाहिँ मैले मेसिङ गर्दिनलाई मैले एप्लाई गरेँ भने यहाँ के लेख्छ कुगी कट भनेको अर्थ यसलाई काट्ने भने है र अर्को उसको स्ल्याबलाई चाहिँ डिफल्ट भनेर राख्ने है स्ल्याब के अरे स्ट्रेट केसको स्ल्याबलाई चाहिँ गर्नु पर्यो अरे सिलेक्ट गरिसकेपछि पिएस गर्नुभयो भने अघि भर्खरैको सिलेक्ट गर्नलाई मलाई हेल्प गर्छ है पिएस गर्यो भने केमा जानु पर्यो एसाइनमा जानु पर्यो सेलमा जानु पर्यो सेलमा गएर फ्लोर अटो मेस अप्सन भन्नेमा जानु फ्लोर अटो मेस अप्सन फ्लोर अटो मेस अप्सन भन्नेमा जानु ल त्यसमा गएर तपाईँले क्लिक गर्नुभयो भने त्यसमा गएर क्लिक गर्नुभयो भने यहाँ एउटा लास्टमा अप्सन छ 80x80 भनेर पनि गर्नु त धेरैजना सरले तर यो गर्दाखेरि के हुन्छ अलिकति अनि मैले भने सानोलाई धेरै हुन्छ ठुलोलाई कम हुन्छ गर्नुभन्दा अटो कुकिज गरेर फर्दर मेसमा चाहिँ साइज दिँदाखेरि राम्रो 500x500 साइज दिए कसैलाई केही कन्फ्युज छैन यति गरेर क्लोज गरौँ त मैले एप्लाई गर्दिनँ किनभने मेरो अलरेडी भइसकेको छ एउटै क्याप किन रिपिट कहिले पनि रिपिट ट्याक्स नदिनु होला यसरी अटो कुकिज यति गरिसकेपछि हाम्रो मोडल रन हुनलाई के भयो भन्ने भयो म फिट छु भन्ने बुझिँदैछ अब हामीले एनालाइज भन्ने अप्सन आइसक्यो अब हामीले गरेको मोडलहरू चाहिँ कहाँ कहाँ मिस्टेक भयो उनीहरूले ड्र गर्दाखेरि पनि मिस्टेक गर्नुभयो भने यहाँ आउँछ हिरो एनालाइज भन्ने अप्सनमा जाउँ अर्थात् यहाँ चेक मोडल भन्ने टिक अप्सन आउँछ गाह्रो छैन ड्र गर्दाखेरि हामीले जुन केयरफुल तरिकाले नै गरेका छौँ जोइन्टमा रातो आएपछि ड्र गरेका छौँ भने हाम्रो इरर आउँदैन स्ट्रेक केसलाई चाहिँ मेसिङको गरिदिँदाखेरि हुन्छ तर यहाँ त्यो स्ट्रेक केसको साइज चाहिँ आफै कम भएको हुनाले डिफल्टमा छोड्दै पनि केही हुँदैन एउटा अप्सन र दोस्रो अप्सन भनेको डिफल्टमा हुँदाखेरि कस्तो मेसिङ देखिँदो रहेछ हामीले अहिले कट गर्दाखेरि कस्तो मेसिङ हुँदो रहेछ भनेर डिफरेन्स पनि हेर्न सकिन्छ अर्थ बुझ्नुभयो गरिदिँदाखेरि हुन्छ केही फरक पर्दैन तर स्ट्रेक केसको सानो स्ल्याबको विड्थ भएको हुनाले डिफल्टमा छोडिदियो भने पनि त्यसलाई मेसिङलाई चाहिँ फरक नपार्ला भनेर हामीले केही पनि गरेन ल
एनालाइज भन्नेमा जाउँ. एनालाइज भन्नेमा जाउँ गयो भने एउटा सुरुमा चाहिँ चेक मोडल भन्ने एउटा अप्सन आउँछ. एनालाइज भन्ने अप्सनमा जानुभयो भने एनालाइज भन्नेमा जानुभयो भने चेक मोडल भन्ने एउटा अप्सन आउँछ. त्यो चेक मोडलमा चाहिँ त्यो चाहिँ टलरेन्स लेन्थ चाहिँ 1 mmसम्मको त्यो अलिकति इररहरू छ भने त त्यसले केही पनि फरक पार्दैन. त्यो चाहिँ त्यसलाई बुझ्दैन. यहाँ तपाईँले राखेर यति राखिदिनु भयो भने तपाईँको इररै केही पनि देख्नुहुन्न. तपाईँको मोडलमा केही पनि इरर हुन्छ किनभने तपाईँको ओभरल्याप चाहिँ त्यतिसम्मलाई नेग्लिजिबल मानिदिन्छु भन्नुभयो. बाई डिफल्ट हामीले 1 mmलाई चाहिँ नेग्लिजिबल इरर मान्छौँ. त्यति गरेर तपाईँले यहाँ सेलेक्ट अल गर्नुभयो भने चाहिने जति आफै टिक लाउँछ. के पत्ता लाउँछ? पोइन्ट जोइन्टको ओभरल्यापहरू छ कि छैन, त्यही गरेर फ्रेमहरू ओभरल्याप छ कि छैन, ट्याबहरू ओभरल्याप छ कि छैन, चोरीहरू मेसिङ चाहिँ राम्ररी भएको छ कि छैन, ट्रान्सफर सबै भएको छ कि छैन, चारचोटि दिएको छ कि छैन भन्ने कुराहरू चाहिँ के गर्छ? चेक गर्छ. अब यति गरेर ओके गरिदिनु भयो भने सबैले यो टिक लगाइदिनु छ. त्यस्तो हुन्छ सुरुमा एकचोटि टिक गर्नुभयो भने टिक लाग्छ. त्यति गरेर यसलाई ओके गरिदिनु भयो भने तपाईँलाई एउटा म्यासेज हेरेर म्यासेज दिन्छ. अहिले हामीले के भन्यौँ? मोडल हेज नो चेक नो वार्निङ म्यासेज वेयर जेनेरेटेड. केही इररहरू चाहिँ ब्लिङ्क गर्दाखेरि जुन इररहरू त्यसले चेक गरेको थियो त्यो कुनै पनि इरर पाएन. यदि तपाईँले कसैले बिमहरू चाहिँ डबल ड्र गर्नु भने त्यो बेला के गरिदिन्छ? यसले इररहरू जेनेरेट गरिदिन्छ. कस्तो हो त त्यो गर्छ? मैले एउटा लागि चाहिँ मैले तपाईँहरूले जस्ट हुन्छ. तर अहिले हामीले जसरी काम गरेका छौँ जोइन्टबाट नै गर्दाखेरि केही शङ्का मान्नु पर्दैन है, कहिले इरर हुँदैन है भनेर जसरी गरेका छौँ त्यसरी गर्दाखेरि यस्तो इरर कहिले पनि हुँदैन. मैले एउटा इरर मात्रै निकाल्छु ल, यो जे ड्र भए पनि मलाई मात्रै त्यो भनेको तपाईँकोमा के भनेर आएको हुन्छ है. जस्तो अब मैले एउटा एक दुईवटा तपाईँको कमन वार्निङहरू देखाउँछु. यहाँ गएर यसलाई मैले यहाँ गएर यहाँ चाहिँ थोरै यहाँ एउटा इलिमेन्ट जोडेछु ठिक भइदिएछ कि यो त यहाँ त गर्नु पर्ने थिएन ठिक भइदियो. यहाँ एउटा इलिमेन्ट छ त हामीले त्यस्तो ड्र गर्दाखेरि यस्ता कुराहरू छुट्याउन सक्दैन थाहा पाउनु. यसलाई गएर म गएर डिस्प्लेमा गएर एनालाइजमा गएर चेक मोडलमा गएर सेलेक्ट अल गरेर ओके गरेँ भने मेरो इरर जेनेरेट हुन थाल्छ. के भयो? फर्स्ट फ्लोरको E30 र B1 आर ओभरल्याप इच अदर. 3 mm चाहिँ ओभरल्याप भयो, 325 mm ओभरल्याप भयो र यसरी वार्निङ दिन थाल्यो. त्यहाँ चाहिँ एकचोटि चेक गर्न त भनेर सोध्यो. ओके, अब त मलाई थाहा हुनु पऱ्यो फर्स्ट फ्लोरमा छु. B30 अहिले भर्खरै पो मैले यहाँ ड्र गरेको छु, यहाँ इरर छ भन्ने थाहा छ. नर्मल्ली त हामीलाई कहाँ इरर गरेको छु भन्ने त मलाई थाहा हुँदैन भने त्यो थाहा नहुँदाखेरि कसरी थाहा पाउने त? यो B1 र 30 भनेको कहाँ छ त नि भनेर कसरी थाहा पाउने त भन्दाखेरि के अप्सनमा जाने? टिक अप्सनमा जाने. केमा जाने? टिक अप्सनमा. टिक अप्सन यसलाई क्लोज गर्दै अनि टिक अप्सनमा B1 र B30 भन्ने कहाँ छन् भन्ने चिन्नु पऱ्यो. अस्ति मैले तपाईँहरूलाई सिकाएको थिएँ त्यही नै हो. अब्जेक्टमा गएर यहाँ नाम लेख्ने अप्सन छ कि यो है, त्यसलाई भन्छौँ लेबल. त्यसलाई भन्छ हामीले लेबल गरेर एप्लाई गरिदिनु भयो भने यहाँ लेखिदिनु चाहिँ B1 B30 यहाँ लेखिदियो चाहिँ यहाँदेखि यहाँसम्म B1 भनेर लेखिदियो भने होइन यहाँको गल्ती भन्छ. यसलाई चाहिँ के गरिदिउँ? प्ले गरेर हटाइदिउँ. त्यस लेख भयो त भिम्स लेख भयो यसरी नाम देख्यो. यसलाई के गरिदिउँ? डिलिट गरिदिउँ. के गरिदिने? इडिटमा जाने यसलाई डिलिट गरिदिउँ. डिलिट भयो त्यो इरर भयो. अब गएर मैले एनालाइज भन्नेमा चेक मोडल गरेर यसलाई ओके गरेर चेक गरेँ भने अब मेरो के भन्यो? कुनै पनि इरर छैन भने है. त्यही भएर सबैले ड्र गर्दाखेरि कहाँ कहाँ चाहिँ त्यसरी ड्र गरेर बिगार्नु भएको छ, कुनै कुनै स्ल्याबहरूमा पनि ड्र गर्दाखेरि बिगार्नु भएको छ भने त्यसले प्रत्येकको स्ल्याबहरूको यसरी ड्र गर्दाखेरिको इरर चाहिँ त्यसले के गरिदिन्छ? भनिदिन्छ कहाँ कहाँ इरर छ भनेर. जस्तो गणेश श्रेष्ठको सरको के भन्यो वार्निङ एउटा पढ्नुहोस् त. तपाईँको यिनी यो नन बिम छन् नि, नन बिममा चाहिँ तपाईँले त्यहाँ टिक लगाएर हेर्नुभयो भने त्यहाँ दुईटा एउटै नाममा दुईचोटि ड्र भएको छ. हेर्नुहोस् त कुन फ्लोरमा भनेको छ त्यहाँ गएर हेर्नुहोस् त टिक लगाएर त्यसलाई इन्टु गर्नुहोस्. पहिला इन्टु गर्नुहोस् त्यो उसलाई चाहिँ वार्निङ इरललाई चाहिँ इन्टु गरिदिनुहोस् अनि तपाईँले यो टिक अप्सनमा गएर अहिलेको जस्तै अब्जेक्ट एसाइनमेन्ट गएर
सेम लेभल गरिदिनुस् सेम लेभल गरेर अप्लाई गरेर ओके गर्नुभयो भने यसरी नाम लेखिदिन्छ आयो यल्प तपाईँको एउटै ठाउँमा चाहिँ तपाईँको दुईचोटि त्यहाँ देखाएको त्यही भएर एउटालाई डिलिट गरिदिनु भयो भने त्यो हिरर हट्छ त्यसरी त्यसले भनिदिन्छ किनेर यसरी हटाउने हो अघि मैले भने नि तपाईँले यदि ड्र गर्दाखेरि धेरैको चाहिँ आएको छैन होला किन आएन भन्दाखेरि हामीले ड्र गर्दाखेरि त्यत्रो धेरै केयरफुल भएर गरेका थियौँ लोड दिँदाखेरि पनि केयरफुल भएर दिएका थियौँ त्यस्तो भयो भने इरर आउँदैन तपाईँले इरर गल्ती मोडलहरू गर्नु त्यो भन्नु गर्दा म केयरफुल अलिकति भइनँ भन्ने कुरा बुझ्नु पऱ्यो है भन्ने गर्दा काम गर्दाखेरि सकेसम्म त्यस्तो इरर जेनेरेट भएको राम्रो काम होइन तपाईँले काम गर्दाखेरि बिम गोलमलाई चाहिँ एकदमै पर्फेक्टली बनाउनु पर्ने हुन्छ बुझिन्छ यदि किनभने क्वेसन बनाउने काम हो क्वेसन बनाउँदाखेरि अल्छी गरिन्छ भने यो त एकदम खराब छ त तपाईँले तपाईँ हामीले आफै सोचौँ यदि कुनै दिन यो सफ्टवेयर सिएसआई भन्ने सफ्टवेयरले चाहिँ ट्याग भर्जन चलाउन दिन छोड्यो भने हामी के गर्छौँ भन्ने हामीलाई थाहा छैन हामीले हाम्रो एनालाइसिसहरू कसरी हुन्छन् भन्ने हामीले सोचेकै छैनौँ भनेपछि अझ केही गरिदिने काममा पनि हामीले यसरी इरर गर्न थाल्यो भने त त्यो त के हो एकदमै डेन्जर काम त्यही भएर त्यो कामहरूलाई चाहिँ हटाइदिने हट्यो तपाईँको सरको हट्यो होला है अहिले अनेश सरको सर मेरो ग्रोमा छ तपाईँकोमा के आयो सर मेरो खतरनाक आयो नि प्रोग्राम एज इन टर्मिनेटर भन्छ त टर्मिनेटर भने त अब तपाईँको कम अब यसलाई त सल्भ गर्ने बेला आउनु थाल्यो नि अनि तपाईँले दुई तिनचोटि क्लिक गरिदिनु भयो भने टर्मिनेटेड भनेर जान्छ त्यही भएर सेभ गर्नु यस दुई वान टु स्लेभ सेभ भन्छ यस गरिदिएर सेभ पनि भएन भने अब अहिले एकैछिन पछि फाइल पाउनुहुन्छ फाइल लिनु होला अब चाहिँ एकदमै ख्याल गर्नुपर्छ यो त एकदम डेन्जर छ अब त यसले त सल्भ गर्नुपर्छ भित्र अब कम्प्युटर अलिकति पुरानो छ भने अब यहाँ पारा देखाउन थाल्छन् त्यत्रो धेरै टाढै सल्भ गरियो भने यसलाई कमान्डहरू रिपिट नगराउने एउटै काम तपाईँले दसचोटि रिपिट नगर्ने गर्नुभयो भने त्यति बेला केही पनि हुन्न तपाईँले हाम्रो बानी के हुन्छ यहाँ अघिकै बानी ल हेर्नुहोस् न कसैले यहाँ चाहिँ यसले ब्रेक अल भनेको हुन्छ अनि ओके गर्नुहुन्छ अब यो आएन गर भनेर हामी अर्कोतिर क्लिक गरिहाल्छौँ के है क्लिक गर्नुभयो नि तपाईँको गयो आयो त उहाँको इरर पनि यही भएको एकैछिन टाइम लाग्छ कि त्यो रन हुनु पऱ्यो त्यसलाई सबै ठाउँमा गएर चेक गर्नु पऱ्यो उत्तिखेरि त कसरी हुन्छ बुझ्नु पऱ्यो कि यसलाई त काम दिएका छौँ गरेर आउनु पऱ्यो आउँदैछ होला एकैछिन बाटोमा छ भनेर पुर्ने बानी राख्नु पऱ्यो पुर्न थालिएन र अर्कोलाई क्लिक गरियो भने त्यो के हुन्छ टर्मिनेटेड अनएक्सपेक्टेड इरर इज टर्मिनेट भनेर आउँछ अनि मैले नाम साम हालेर सेभ गर्नु खोज्छु त्यसपछि पनि हुँदैन भने आज दुईचोटि भयो होइन अघि गर्दाखेरि मैले ब्याकअप गरेर छिटछिट गरेर हजुरले भने सब गरेर फेरि गरेँ होइन फेरि भयो क्या फेरि त्यत्रो म त सक्दिनँ नि त अब यो फाइल काम त बुझ्नु भएको छ नि यो फाइल मैले तिमीलाई अन्त हजुर हजुर तर यो स्टेयर केसको चाहिँ मोडलिङ नगरिकन चाहिँ लोडहरू मोडलिङ नगर्दाखेरि चाहिँ कसरी लोड मोडलिङ नदिँदाखेरि कसरी लोड दिने भन्ने त हाम्रो हुन्छ पहिला यतिमा अहिलेको यसको लागि चाहिँ एउटा इन्डसम्म पुऱ्याउँ पहिला हामीले स्टेयर केसको लागि मात्र हटाउँदा हटाएर लोड कसरी दिने भन्ने जाउँला त्यसपछि अर्थिक लोड दिँदाखेरि कसरी दिने भन्ने जाउँ ओके अब यो एनालाइज भन्नेमा अर्कोमा जानुभयो भने सेट डिग्री अफ फ्रिडम भन्ने एउटा अप्सन आउँछ त्यसभन्दा तलतिर एनालाइजको त्यसभन्दा तलतिर जानुभयो भने सेट डिग्री अफ फ्रिडम भन्ने आउँछ त्यहाँ चाहिँ के आउँछ तपाईँको फुल थ्री डी भन्नेलाई चाहिँ ब्लक गरेको हुन्छ अहिले चाहिँ हामीले थ्री डीलाई नै एनालाइसिस गर्नुपर्ने हुनाले त्यसले आफै बुझेको छ थ्री डी भनेर यहाँ केही पनि गर्नु परेन थ्री डीलाई क्लिक नै गर्ने हो त्यसलाई केही पनि गर्नु पर्दैन भने अब अर्को नेक्स्ट स्टेप भनेको चाहिँ के हो सेट लोड केस टु रन कुन कुनलाई लोडलाई चाहिँ रन गराउन खोज्छस् भनेर सोध्छ सेट लोड केस टु रन भनेर सोध्यो एनालाइजको अप्सनको थर्डमा गइयो भने सेट लोड केस टु रन भन्नेमा क्लिक गर्ने सेट लोड केस टु रन अब यहाँ के क्यालकुल रन गर्ने हो भनेर सोधेको छ अब यहाँ सबै नामहरू आउँछ नि अब हामीले रनै नगर्ने त कुनै पनि राख्दै राख्दैनौँ डिजाइन गर्दाखेरि अब तपाईँले चाहिँ यो कति बेला रिसर्चको काम गर्नु पऱ्यो रिसर्चको काममा वालको लोडमा चाहिँ वालको लोड चाहिँ दुई तरिकाले दिन सकिन्छ यहाँ ब्राकेटमा एउटा ब्रेक अर्को वाल एएसी ब्लक अब त्यो राखेर एकचोटि एएसी ब्लक राखेर हेर्ने एकचोटि चाहिँ वाल के अरे ब्रिक राखेर हेर्ने गर्नुभयो भने त ब्रिक रन गर्दाखेरि के रन गर्नु भएन एएसी ब्लक रन गर्नु भएन एएसी ब्लक राख्दाखेरि ब्रिक रन गर्नु भएन त्यसको लागि चाहिँ यो अप्सन युज गर्ने हो जस्तो अब तपाईँले यहाँ गएर जस्तो यो ट्रेड भन्ने अप्सन छ नि ट्रेड भन्ने अप्सन छ नि ट्रेडलाई चाहिँ तपाईँले डन्ट रन गरिदिनु भयो भने अब तपाईँको स्ट्रक्चरको सेल्फ फाइलहरू क्यालकुलेट गर्दैन
स्क्वायर फिट क्याल्कुलेट गर्दैन. अब कुनलाई क्याल्कुलेट गराउने कुनलाई क्याल्कुलेट नगराउने भन्ने अप्सनको लागि चाहिँ हामी यहाँ गएर यसलाई यो अप्सनलाई सेट गर्छौँ. हामीले एनालाइसिस गर्दाखेरि त लोड नै रनै नगर्नु पर्ने लोड त हामीले कुनै पनि एप्लाई गर्दैनौँ. त्यही भएर यहाँ चाहिँ हाम्रो सबले के हुन्छ रनमा जान्छ. रनमा जाँदाखेरि यहाँ चाहिँ एउटा डायफ्राम सेन्टर अफ रिजिडिटी भन्ने छ, यसलाई पनि क्लिक गरिदिनु भयो भने त्यसले सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी पनि के गर्छ क्यालकुलेट गरिदिन्छ. क्यालकुलेट डायफ्राम सेन्टर अफ रिजिडिटी भन्नेलाई पनि यसलाई पनि के गरिदिनुहोस् टिक लगाइदिनुहोस्, यसलाई पनि टिक लगाइदिनुहोस्, यसले चाहिँ के गरिदिन्छ यसलाई रन गर्ने काम क्यालकुलेट गरिदिने काम गर्छ. भने यहाँ चाहिँ यदि कुनै पार्टिकुलरली तपाईँले वाल लोडको बिनाको स्ट्रक्चरको एनालाइसिस गर्नु पऱ्यो भने तपाईँले वाल लोडलाई चाहिँ अगाडि लोड दिने तर यहाँ आएर चाहिँ लोडलाई रन नगरिदिने पनि गर्न पाउनुहुन्छ. तर त्यस्तो चाहिँ एनालाइसिस डिजाइन गर्दाखेरि हुँदैन, रिसर्चमा मात्र हुन्छ. जस्तो एएसी ब्लक राख्दाखेरि कस्तो भयो, नराख्दाखेरि कस्तो भयो, वाल लोड राख्दा र नराख्दामा रेन्फोर्समेन्ट कति फरक पर्छ, त्यस्तो खालको कामहरू गर्नु पऱ्यो भने त्यति बेला चाहिँ हामीले कुनै केसलाई रन गर्ने रन नगर्ने गर्न सक्छौँ. त्यही गरेर स्टाटिक एनालाइसिस मात्र गर्नु पऱ्यो भने पनि यो मोडललाई रन नगर्दा पनि हुन्छ. डाइनामिक एनालाइसिस गर्न चाहिँ मोडललाई रन गर्नुपर्छ, स्टाटिक एनालाइसिसलाई पनि नगर्दा पनि गर्ने चलन छ. र हामीले रन नर्मली रन गर्दाखेरि के गरिदिने सबैलाई रन गरिदिने र यसलाई के गरिदिने यहाँ चाहिँ टिक लगाइदिएर क्यालकुलेट डायफ्राम अफ क्यालकुलेट सेन्टर अफ रिजिडिटी यति गरेर यसलाई रन गर्नभन्दा पहिला जहिले पनि ध्यान दिने यता पनि पातलो होस् यस्तो स्ट्यान्डर्ड होस् यो मोटो आएको छ कसैकोमा सपोज अझै मैले त्यसलाई क्यान्सल गरेँ बरु यसमा कसैकोमा मोटो आएको छ यसरी मोटो आएको छ भने यसलाई तपाईँले पातलोमै लगाइदिनुहोस्. मोटोलाई रन गर्नलाई एक्सक्रुड भ्यूलाई मोटोलाई रन गर्नलाई धेरै टाइम लाग्छ र तपाईँको कम्प्युटरहरू अफ भइदिन्छ. त्यही भएर यसलाई के गर्नुहोस् यदि मोटो कुनै आएको छ भने यस्तो मोटो आएको छ भने यसलाई केमा कन्भर्ट गरिदिनुहोस् पातलोमा कन्भर्ट गरिदिनुहोस् पातलोमा कन्भर्ट गरिदिनुहोस्. यतातिर पनि मोटो आएको छ भने यसलाई पनि यसरी मोटो आएको छ भने यसलाई पनि केमा कन्भर्ट गरिदिनुहोस् पातलोमा कन्भर्ट गरिदिनुहोस् र रन गर्नभन्दा अगाडि दुवैतिर कोलमहरू पनि राखिदिनुहोस्. तपाईँ रन गर्दाखेरि कोलम बिनाकै रन भयो भने पनि भएन. सबै रन गर्नभन्दा पहिला यसलाई चाहिँ सेट डिफल्टमा राखिदिनुहोस् एप्लाई ओके यसलाई डिफल्टमा राखिदिनुहोस् र यसलाई दुइटैतिर चाहिँ के होस् पातलो सेक्सनमा होस् यति दुइटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ. रन गर्दाखेरि कुनै कोलाई कसैलाई पनि हाइड गर्न मिल्दैन किनभने त्यसको एनालाइसिस छुट्न सक्छ भने कसैलाई पनि हामीले मोटो स्ट्रक्चरमा राख्दैन. मोटो स्ट्रक्चरमा राख्दाखेरि के हुन्छ त्यसको एनालाइसिस चाहिँ रङ हुन्छ. त्यसले चाहिँ रन गर्नलाई धेरै टाइम लगाउँछ. अब त्यति गरिसकेपछि हामी एनालाइसमा गएर सेट एनालाइज टु रन गरेर यसलाई टिक लगाएर अब यसलाई के गर्न सक्छौँ रन नाउ गर्न सक्छौँ. सबैले यसलाई टिक लगाउनु सबैले कोलमहरू सबैलाई एड गर्नुभयो भने अब सबैले त्यसलाई क्लिक गर्नुहोस् रन नाउ भन्नेलाई क्लिक गर्नुहोस् तपाईँले त्यसलाई क्लिक गर्नुहोस् सबैको भयो अनि रन नाउ भन्नेमा छोडिदिनुहोस्. अब यसले क्यालकुलेट गर्न सुरु गर्यो. अब चलाउने होइन है जबसम्म आउँदैन तबसम्म चलाउने होइन. कसैको छिटो क्यालकुलेट हुन्छ कसैको ढिलो आफै यहाँ क्यालकुलेट भइरहेको हुन्छ त्यसलाई चाहिँ चलाउने होइन. हजुर रन नाउ गरिदिनुहोस् र त्यो डायफ्रामको ल्यान्डिङको चाहिँ डायफ्राम नगरेको चाहिँ त्यसको वेट कम हुन्छ भनेर त्यसलाई नेग्लेक्ट गरिदिया हो त्यसरी बुझ्दा हुन्छ. र अर्को त्यो डायफ्राम चाहिँ त्यो फ्लोरमै होइन कि खास डायफ्राममा यहाँ देखिएको हुन्छ यो रिफरेन्स प्लेनको तलतिरको देखियो कि खास बन्द भयो सर. हो त्यो अब यस्तै समस्या हुन्छ. अब तपाईँहरूको कम्प्युटर अनुसार अब चाहिँ कम्प्युटरले साउन्डहरू चाहिँ एकदमै ख्याल विन्डो गयो सर क्लोज भयो धेरैको सफ्टवेयरको परामत मेरो त बिजी भइसक्यो कि सल्भ हुनुपर्छ नि सो हामी आफै सोच्नु न यो म्याट्रिक यो स्ट्रक्चर सल्भ गर्नलाई यसले कति भाइ कतिको म्याट्रिक सल्भ गर्ला मिनिमम तपाईँको डिग्री अफ फ्रिडम हेर्नुभयो भने पनि यसको त कति हो क्याल तपाईँले नर्मल एउटा फ्रेममा त हामीले नर्मल कस्तो फ्रेम नर्मल यति एउटा फ्रेमलाई त सल्भ गर्नु पऱ्यो भने हामीले कति बाई कतिको म्याट्रिक्स बनाउनु पर्ने हुन्छ थ्री बाई थ्रीको म्याट्रिक्स चाहिन्छ भने यहाँ त कति कति ठुलो स्ट्रक्चर छ यसलाई सल्भ गर्दाखेरि त यहाँ त 10,000 अथवा 1,00,000 म्याट्रिक्स सल्भ भएको हुन्छ.
सल्भ गर्दाखेरि चाहिँ त्यस्तै कम्प्युटरहरूको पर्फर्मेन्स अनुसार क्लोज चाहिँ हुन सक्छ. त्यही भएर रन गर अब रन भएपछि यतिखेर त सेभ भयो. त्यही भएर बेला बेलामा सेभ गर्ने बानी राख्नु छ अर्थ त्यो हो है. लोड दिने काम मिलाइहाल्नु हो. अब फेरि एकचोटि अन गरेर रन गरिदिनुहोस् न. रन गर्दाखेरि त्यो एकचोटि रन भन्ने क्लिक गरेपछि सफ्टवेयरले आफै सेभ गरिदिन्छ त्यो त्यतिसम्मको कामलाई. विक्रम सर हजुर, स्यापतिर चाहिँ जस्तो यो बनाउँदाखेरि नि यो इन्सर्सन पोइन्ट र इनलेन्ड अफ चेस्ट भन्ने एउटा छ नि सर, यो डिफाइनभित्र हो कि यसमा पनि त अप्सन चाहिँ छ इन्सर्सन पोइन्ट होइन. यसको चाहिँ अलरेडी हामीले तपाईँले रेन्डर भ्यूमा मैले देखाएको थिएँ नि, यसलाई टप सेन्टर नै बनाइदिएको हुन्छ कि माथि लगेर बनाइदिएको भने त एस्थेटिकको लागि मात्रै हो नि. यसमा स्ट्रक्चरमा त केही असर गर्दैन, स्ट्रक्चरमा केही पनि असर गर्दैन किनभने अल्टिमेटली जाने भनेको त्यही नजिकको केमा हो कोलममा के अरे बिममै हो है. एस्थेटिकल्ली चाहिँ हामीले उसमा चाहिँ गर्यौँ कि यसमा चाहिँ गर्दैन. एकचोटि इन्फर्म गरिदिनु पर्छ सिआरहरूलाई त के हुन्छ है. सिआरहरूलाई सिआरहरूको नम्बर छ नि हजुरसँग, सिआरहरूलाई कुरा बुझ्नुभयो है. नवीन सरले भन्दै गरेको त्यो चाहिँ स्ट्रक्चरली केही फरक पर्दैन. अब त्यसलाई चाहिँ अब यहाँ हेर्नुहोस् त, रन गरेपछि यो साँचो आफै लाग्छ. यहाँ हेर्नुभयो साँचो आफै लाग्छ किन अब तपाईँले लोड चेन्ज रन गर्ने अनि फेरि भित्र गएर लोड चेन्ज गरिदिनु भयो भने त एनालाइसिस गरेको रिजल्ट मिल्यो र मिल्छ. कहिले पहिला चाहिँ दुई राख्ने, अब पछि गएर 20 राखिदिनु भयो भने एनालाइसिस गरेको रिजल्ट एउटै आउँछ र कहिले आउँदैन. त्यही भएर अहँ त हुँदैन, रन गरेपछि क्लोज. अब तैँले दिने काम हेर्दै काम पाउँछस्, नयाँ काम गर्दैछस् भने पनि पाउँछस्, तर त्यो एनालाइसिस गरेको चाहिँ पाउँदैनस् भनेर भन्छ क्या त्यसले हामीलाई. एक्जेल बिगार्ने भनेको अरूले हामीले गएर बाहिरबाट बिगारिदिने भनेको लोड थपेर हो. अनि त्यो डिजाइन गरेको त एकचोटि क्लिक गरेर डिजाइन भयो भने अर्कोचोटि क्लिक गर्यो भने पनि एनालाइसिस मिलेको छ भने डिजाइन अरूले गर्दैन केही पनि फरक हुँदैन. त्यो कहिले पनि नयाँले गर्दैन, फेरि क्लिक गर्नुभयो भने फेरि डिजाइन. त्यही भएर जतिसम्म एनालाइसिससम्मको छ, एनालाइसिस कम्प्लिट भइसकेपछि यो साँचो के गर्छ आफै क्लोज हुन्छ. यदि तपाईँले साँचो खोल्नुभयो भने पहिला तपाईँले केही भन्दैन थियो, अहिले तपाईँले सोध्छ. वार्निङ म्यासेज हो यसलाई हामीले, यस्तो आईवालालाई हामीले भन्छ वार्निङ म्यासेज. यसले के भन्यो, प्लिज नोट अनलक मोडल विल डिलिट एनालाइसिस रिजल्ट ओके टु डिलिट भनेर सोध्छ. यदि त्यसो गरिसक्यो भने यो म्यासेज के अरे एनालाइसिस गरेको छ त्यो रिजल्टहरू सबै जान्छन्, त्यो गर्न त रेडी छस् भने छस् छस् भने मैले गरिदिन्छु, होइन भने त यो त खतम हुन्छ है भनेर ओके हुन्छ भनेर भन्दै भने अब मेरो एनालाइसिस गरेको गयो. अर्थ बुझ्नुहुन्छ भने अब अघिको मैले जस्ट उहाँ सरले चाहिँ कसै कसैले स्याप चलाउनु हुन्छ भने यस्तो पनि गरेको पाइन्छ. जस्तो यो स्ल्याबलाई सिलेक्ट गरेर यो बिमलाई सिलेक्ट गरेर साइनमा गएर यो गर्नु पर्दैन कि यसमा. साइनमा गएर यहाँ गएर इन्सर्सन पोइन्ट भन्ने एउटा अप्सन छ, त्यो इन्सर्सन पोइन्टमा गएर हामीले सेन्ट्रोइडमा भएकोलाई टप सेन्टर भनेर बनाउने चलन हुन्छ. आठ नम्बरमा गएको टप सेन्टरलाई बनाउने चलन हुन्छ है. यसरी टप सेन्टरलाई बनाउने चलन हुन्छ. कुरा बुझ्नुहुन्छ, टप सेन्टरलाई बनाउनु भयो भने यो चाहिँ यसरी नर्मली आउने. तर टप सेन्टरलाई बनाएर तपाईँले थ्रीडीमा हेर्नुभयो भने पनि ट्यापमा चाहिँ केही फरकै देखिन्छ. थ्रीडी ट्यापमा चाहिँ अब यसमा चाहिँ मैले यसलाई के गरेँ भने यो तल नै जस्तै देख्नुहुन्छ कि तपाईँले. यसले त्यो अप्सन अलरेडी मिलाइदिएको छ. यो भनेको यस्तो तल आएकै होइन रियालिटीमा. तपाईँले टप सेन्टर गराएर बनाउँदाखेरि यो यस्तो हेर्दाखेरि त माथि हो कि तल हो देखिन्छ. यस्तो गराउनु भयो भने फेरि त्यो मिलाए तापनि स्याप्मा जानुभयो भने फ्याट्टै माथि नै आउँछ देखिन्छ. यसमा चाहिँ त्यस्तो मिल्दैन है. तर हामीले यसमा चाहिँ हेर्न मन लाग्यो भने हामी भ्यूमा गएर रेन्डर भ्यू हेर्छौँ है. रेन्डर भ्यू एकचोटि हेरौँ, फेरि रन गरौँला. केही छैन, अविन सरले बुझ्दै हुनुहुन्छ कुरा? बुझ्दैछ सर. ओके, यो कुरा चाहिँ स्याप्मा जानुभयो भने चाहिँ तपाईँले ट्याक्कै माथि आएको देख्नुहुन्छ. त्यही भएर हामीले यहाँ युज गर्दैनौँ. ए यहाँ हेर्नुभयो भने त्यही नै छ, पहिला पनि यही नै आउँथ्यो, अहिले पनि यही नै आउँछ. टप सेन्टर नै बनाइदिएको हुन्छ है. त्यही भएर त्यसमा केही पनि समस्या लिनुपर्ने रहेन रहेछ, होइन रहेछ. यसलाई इन्टु गरिदियो. ओके ल,
सो मैक्सिमम 1.3298 भनेर पॉइंट कोऑर्डिनेट दिए सर मिनिमम पनि कोऑर्डिनेट दिए छ त्यो त रन गरेको थियो होला त्यो भनेको डिस्प्लेसमेंट दिएको हो ल अनि त्यसपछि त्यो लग गरेको चाहिँ आएछ नि सर ओके रन गरे मैले मेरो मेरो त अलि कम्प्युटर फेरि अलि पावरफुल नै हो त्यही भएर मैले मोटो नै गराएर रन गरे है के यस्तो मोटोमा रन गर्नु भयो भने तपाईँको चाहिँ अलि जान्छ है पातलोमै गर्नु होला है रन गर्दाखेरि मेरो गेमिङ ल्यापटप हो त्यही भएर अलि अलि राम्रै छ भनौँ न हजुर भन्दै हुनुहुन्थ्यो नि कुन सरले बोलाउँदै हुनुहुन्थ्यो सर यो स्ट्याटिक एनालाइसिस मात्र गर्नु पर्यो भने होइन मोडेल चाहिँ डु नट रन गर्नु पर्यो अनि रेस्पोन्स स्पेक्ट्रम पनि त्यो रन गर्ने रन हटाउने रनलाई हटाउने रेस्पोन्स स्पेक्ट्रम त स्ट्याटिक गर्नु छ भने कसले डिफाइन गरेर बसेर डिफाइन नै गर्दैन अनि अर्को पनि हटाउनु पर्यो नि सर इग्रियास त कहाँ हटाउनु पाइयो त भूकम्पलाई हटायो भने त सकिएन त नि भूकम्पलाई हटाउन पाइन्न तपाईँलाई त मैले त्यो डन्डी राखेर त देखाउँछु गम्प राख्दाखेरि कति डन्डी आउँछ तपाईँको हेर्नुभयो भने यहाँ 2025 हामीलाई थामी नसक्नुहुन्छ गम्प मात्र हराइदियो भने तपाईँको डन्डीहरू मिनिमम 0.8% डन्डीले पुग्छ पनि 0.8% आउने भएर 700-800 देख्नु पनि साइज घटाउनु भयो भने अझै त्यो डन्डी पनि गर्छ साइज पनि गर्छ त्यही भएर तपाईँले गाउँघरमा हेर्नुभएको चारवटा डन्डीवालाले मैले यही एउटा फोटो नै खिचेर मैले पठाइदिएको थिएँ कि एक ठाउँमा अर्काएको थिएँ कि एउटा डिजाइन गरिदिएको थिएँ मैले त्यति बेलामा मलाई त्यो डन्डी राख्नलाई मान्दै नमान्ने कि अब आयो त डन्डी यस्तै 4-5 तले कति थियो अनि आयो डन्डी धेरै नै आयो अनि उसले मान्दै मान्दैन अनि यसमा चाहिँ यो घरमा चाहिँ मलाई सबभन्दा गाह्रो के भयो फुटिङ डिजाइन गर्नु अब यहाँ चाहिँ रोडहरू धेरै आउँछ स्ट्र्याप कम्बाइन भन्दा यहाँ चाहिँ म्याट फाउन्डेसन जानुपर्ने खालको आउँछ कुनै कुनै यस्ता घरहरूमा है म्याट फाउन्डेसन गरिदियो भने मान्छेले मान्दै मान्दैन तपाईँको है किनभने धेरै के अरे म्याटको त अब हामीलाई 450-500 राख्नलाई हामीलाई टाइममा सोध्दै सोध्दैन म्याट फाउन्डेसन फेरि होइन दिनु पऱ्यो भने 300-350 भनेको त नर्मल आइहाल्छ होइन त्यति दिँदाखेरि त 350 तपाईँले म्याट फाउन्डेसन दिनुभयो भने त कतिको कति तल ढलान गरे जस्तो हो 350/125 होइन 4 तल ढलान मान्छेहरू ढलान गर्नेछ भन्दाखेरि अङ्गेलोतिर नखाइकन सुत्छ भोलि सबै त्यो खनेको बुट्टाका बोरा सिमेन्ट जाँदाखेरि अन्त त्यो त घरै सुरु नहुँदैखेरि नै भुइँमा नै त्यत्रो धेरै ढलन थालिदियो के अरे कङ्क्रिटिङ थालिदियो भने त मान्छेहरूको के हुन्छ एकदम गाह्रो हुन्छ क्या रियालिटीमा है त्यही भएर यो बुझाउनलाई पनि हामीले त्यो अप्सनहरू मैले तपाईँलाई सबै सिकाउँछु है अब यदि रन गर्नुभयो भने अब यहाँ स्टार्ट एनिमेसन भन्ने एउटा अप्सन आउँछ त्यो चाहिँ कम्प्युटर अनुसार हुन्छ है तपाईँको कसै कसैको एनिमेसन गर्दा बित्तिकै स्टप हुन्छ तर यो चलेको बेलामा कसैले पनि यसलाई चाहिँ डिस्टर्ब गर्ने हुँदैन त्यहाँ गर्दै क्लिक क्लिक गरिदिने यताउता चलाउने गर्यो भने चाहिँ एकदमै जान्छ यसरी चाहिँ यो डिफर्म भयो यो डिफर्म चाहिँ केले गर्दाखेरि भएको छ हेर्नुहोस् त डेड लोडले गर्दाखेरि डेड लोडले डिफर्म गरेको हेर्नुभयो भने कतातिर भएको छ मैले यसको साउन्ड अफ गरिदिन्छु डेड लोडले गर्दाखेरि यो साइडतिर चाहिँ बोडी तन्किएको छ कतातिर ढल्किएको छ यदि यस्तै विन्डो गयो भने चाहिँ यहाँ यो क्लोजले चाहिँ हटाउँछ यसले चाहिँ एड गर्छ है एड विन्डो अब यहाँ चाहिँ रन भइसकेको छ रन भइसकेको छ अब रन भएको हेर्नु पर्यो भने यहाँ डिफर्म सेप भन्ने छ डिस्प्लेमा गएर मैले अहिले जस्ट यो अप्सन त सिकाउँछु अहिले म अघिको ठाउँमा फेरि रन गर्नु पर्दैन भन्ने मात्र हो मैले अहिले एप्लाई गर्छु यहाँ केसमा गएर अघि जे आएको थियो त्यसैलाई एप्लाई गर्छु ल अब जस्तै आएको थियो है अघि अनि अब यहाँ चाहिँ तल तपाईँहरूलाई अप्सन चाहिँ सबैलाई के देखाएको छ यहाँ चाहिँ स्टार्ट एनिमेसन भन्ने देखाएको छ यो स्टार्ट एनिमेसनमा चाहिँ त्यही जसोमा सिकाउँदाखेरि सबैको काम चाहिँ अन्त कलेजहरूमा सिकाउनु पर्छ त्यस दिनको एट टु माई डेमा सबैको यही फोटो हुन्छ होइन घरहरू चलाएको अनि यहाँले चाहिँ धेरै कुराहरू सो अफ गरेको है त्यसैबाट हामीले यसको एक्सरे गर्ने अब यसलाई यतातिर हेर्नुभयो भने के भएको छ यो घरमा देख्नुभयो तपाईँले यो घर चाहिँ यतातिर ढल्के जस्तो देख्नुभयो हो कि होइन हेर्नुहोस् है यसको मैले स्टार्ट एनिमेसन गर्छु कतातिर यो ढल्केको छ
अलिकति यतातिर लच्के जस्तो छ नि यो साइडतिर हो कि होइन यताको पार्ट भन्दा यताको पार्ट चाहिँ के भयो हाम्रो हेभी भयो अब तपाईँले हेर्नुभयो भने पनि अघि यतातिरको साइजहरू चाहिँ के भयो यो स्ल्याबहरू यो सिमेट्रिकल भएन यतातिर चाहिँ के भयो अलिकति बढी हल्क्यो है हुनु पर्यो डेड लोड डेड भनेको चाहिँ अहिले के मात्र भएको छ त्यसको सेल्फ वेट इन कोलम स्ल्याब स्ट्रेकेसको वेटले गर्दाखेरि यो चाहिँ अलिकति कतातिर ढल्क्यो यो साइडतिर बढी ढल्क्यो अलिकति फुल्ली तपाईँको सिमेट्रिकल छैन भन्ने कुरा यसले बुझिन्छ है फर्स्टमा त्यही गरेर मैले स्टप गर्ने त्यही गरेर यहाँ एरो एरो हो भने अर्को अप्सन आउँछ त्यसले गर्दाखेरि वाल लोडले गर्दाखेरि यसलाई कसरी नचाउँछ वाल लोडले हेर्नुहोस् वाल लोड चाहिँ कतातिरको वाल लोडको इन्टेन्सिटी बढी भयो भन्दाखेरि यो पार्टतिर चाहिँ वाल लोडको इन्टेन्सिटी तपाईँको बढी छ यो पार्टतिर चाहिँ वाल लोडको इन्टेन्सिटी बढी छ भने अब तपाईँले कलममा चाहिँ युनिफर्मिटी दिनु पऱ्यो भने यस्तो रनहरू गरेको हेरेपछि कुन रुममा चाहिँ यतातिर मैले स्टोरेज रुम राख्यो भने यो वाललाई काउन्टर ब्यालेन्स गर्न सक्छ गर्दाखेरि सबैमा के आउँछ ठन्डीहरू कुलममा युनिफर्म आउँछ त्यसरी ब्यालेन्स गर्न सक्यो त्यस्तै गरेर अर्कोमा हेर अर्को चाहिँ के हो फ्लोर फिनिस गर्यो भने चाहिँ विथ स्ल्याब जस्तै आउँछ किनभने विथ स्ल्याब जस्तै जहाँ छ त्यहीँ दिएको त्यही भएर यतैतिर ढल्केर आयो त्यही गरेर यसलाई स्टप गरेँ त्यही गरेर एक उता लैदिएँ केमा आयो लाइभ लोड फ्लोरले चाहिँ कसरी देख्न नचाहे हेर्नुहोस् है लाइभ लोड फ्लोरले मिड पोइन्टलाई यो पोइन्टमा चाहिँ बढी खुलेर नचाह्यो है अर्थ यसमा चाहिँ ठिकै छ तर अलिअलि टपतिर गयो भने भर्टिकल लोडले ल्याटरल डिस्प्लेसमेन्ट पनि दिएको छ अर्थात् अलिअलि के गराइदिएको छ इरेगुलारिटी चाहिँ मेन्टेन गराइरहेको छ यो त भर्टिकल लोडले त यसरी तलमाथि यसरी यो तरिकाले रन हुनु पर्ने हो अलिअलि चाहिँ यक्सतिर डिस्प्लेसमेन्ट चाहिँ गराइरहेको छ त्यो भन्दै गर्दाखेरि यो घर चाहिँ यहाँबाट यतिवटा आउँछ त छोडेर त्यो चाहिँ होइन अनि डिस्प्लेसमेन्ट हेर्न मैले सिकाउँछु त्यस्तै गरेर अझै डिस्प्लेसमेन्ट ड्यु टु रुखमा हेर्यो भने रुखमा मात्र चल्छ अब यहाँ हेर्नु भयो भने यसलाई त केही नभए जस्तो छ कन्भर्ट के रुखले गर्दाखेरि यो स्ल्याब यति तल झर्छ त होइन के गरिदिएको यसको रेस्पेक्टमा यो चाहिँ के हुन्छ धेरै गुणा ठुलो छ भनेर यसरी इफेक्ट चाहिँ धेरै दिन खोजेको है यसमा चाहिँ इफेक्ट धेरै दिन खोजेको त्यस्तै गरेर वाटर ट्याङ्क लोडले चाहिँ हेर्नुहोस् त वाटर ट्याङ्क लोडले कहाँ मात्र उठाइदिन्छ यही माथि होइन अब पोइन्ट लोड पनि त्यही माथि नि अनि हामीले त पोइन्ट लोड पनि ल्याएको छ युडिएल पनि ल्याएको नि त होइन पोइन्ट लोड पनि त्यहीमा त्यही भएर अरूलाई त वाटर ट्याङ्कले त खासै फरक पार्दैन यसैलाई मात्र फरक पार्छ र यसैका तलको क्रमलाई पनि के गर्छ त्यसले आउँदै लिएर जान्छ तल्लो फ्लोरमा आए जस्तो भयो नि अब यसलाई माउसलाई लगेर यसको एजतिर यो कर्नरतिर लगाइयो भने त्यहाँ डिस्प्लेसमेन्ट दिन्छ त्यो डिस्प्लेसमेन्ट चाहिँ केमा दिएको हुन्छ यसले एमएममा कति डिस्प्लेसमेन्ट भएको छ हेर्नुहोस् त यहाँ 0.9 कति आयो 0.07 अर्को जे डाइरेक्सनमा हेर्नुहोस् त्यसमा चाहिँ 0.38 आएको छ यहाँ सबैभन्दा तलकोमा गजानु भयो भने 0.06 आएको छ जम्मा तपाईँले हेर्दाखेरि यो तल्लो फ्लोरमै गयो जस्तो देखिन्छ भनेको अर्थ तपाईँको केयरनेस गर्ने केयर गर्ने कुराहरूलाई चाहिँ अहिले के गरिदिन्छ फोकस्ड गरिदिन्छ अब यो इक्यु यस इक्युएक्समा हेर्नुभयो भने यक्सतिर चाहिँ इक्युएक्समा चाहिँ यसरी रन गर्दै यक्सतिर फेल्यो यो जे डिस्प्लेसमेन्ट देखाएको छ कुन युनिटमा हो एमएममा हो त्यसलाई मैले स्टेप गरेँ भने यति पर गएको भनेको कति एमएम पर गएको रहेछ हेर्नुहोस् त युएक्समा 20 mm पर मात्र गएको हो टोटल घर चाहिँ 2 cm मात्र सरेको छ यहाँ हेर्नुभयो भने कस्तो छ यत्रो धेरै डिस्प्लेसमेन्ट भयो जस्तो देखाइदिएको फर्स्ट हामीलाई केयर गर्न सकौँ यिनीहरूले कुराहरूलाई चाहिँ मान्छेलाई चाहिँ थोरै देख्यो नि यहाँ नेग्लिजिबल भन्ने बानी नलागोस् भनेर यसले चाहिँ जुन लोड भेल्यु धेरै छ त्यसलाई चाहिँ म्याक्सिमम मानेर डिस्प्लेसमेन्ट तयार गरिदिन्छ बुझ्नुभयो यदि तपाईँको कुनै एउटा इलिमेन्टलाई चाहिँ तपाईँले ड्र गर्नुभयो त्यसलाई चाहिँ त्यसको कम्पेरिजनमा अरूको डिस्प्लेसमेन्ट चाहिँ नगन्ने हो भने त्यो तपाईँको एउटा इलिमेन्ट मात्र दौडेको देखाउँछ है त्यस्तै गरेर इक्युवाईमा हेर्नु पऱ्यो भने इक्युवाईमा हेरौँ इक्युवाईमा हेर्नु पऱ्यो भने इक्युवाईमा त यसरी सहीसितिर ओह्रादेखि पर सक्छ अब यहाँ हेर्नुभयो भने यति परसम्म गयो जस्तो देख्नुहुन्छ यहाँ वाईमा हेर्नु भने जम्मा 19 mm पर सरेको छ यहाँ हेर्नुभयो भने जम्मा त्यो 16 mm यहाँ हेर्नुभयो भने कति 18 mm यहाँ हेर्नुभयो भने 19 mm जति पर सरेको छ यो बराबर नसरेर अलिकति फरक सर्नु भनेकै के हो टोर्सन त्यही हो टोर्सन है हामीले भोलिको क्लासमा हामीले यसका इररहरू के छन् भन्ने कुराहरू जान्छौँ नेक्स्ट स्टेपमा जाउँ नेक्स्ट स्टेप इक्युवाई लायो भने अलिकति घुम्यो हेर्नुहोस् त इक्युएक्स भन्दा इक्युवाई लाउनु भने अलिकति रोटेट हुन्छ इक्युएक्स वान भनेको इक्यु के अरे इक्युवाई मात्र हो
टू भन्नुभयो भने युटिवाई प्लस इसेन्ट्रिसिटी हो. इसेन्ट्रिसिटी कन्सिडर गर्दाखेरि अलिकति टोर्सन आउँछ, अन्त बढी टोर्सन आउँछ. अब यहाँ डिस्प्लेसमेन्ट हेर्नुभयो भने यहाँको 20 छ, यहाँको 18 छ, यहाँको टोर्सनले गर्दाखेरि यहाँ 16 छ, है अलिअलि टोर्सन आइदिएको छ. ओके, त्यसै गरेर अगाडि जानुभयो भने अलिअलि रोटेट हुन्छ. हेर्नुहोस् त यी यसरी रोटेट हुन्छ, यसरी घुम्छ, यही हो टोर्सन. यही यसरी बिल्डिङलाई के गरिदिन्छ, यसले टोर्सनले घुमाइदिन्छ. यो भएका यो भनेका चाहिँ यसका फर्म सेपहरू, यसका यो के हुन् फर्म सेपहरू, है. अब यसको भेलुहरू चेक गर्ने कुराहरू चाहिँ हामीले भोलि गर्छौँ. फर्स्ट आजको आज लास्टमा चाहिँ यति जानिसकेपछि यसको एक्जियल फोर्स, सियर फोर्स र भेनी मोमेन्ट डायग्राम चाहिँ कसरी हेर्ने भन्ने कुरासम्म चाहिँ जान्छ, है. अब एनालाइज गरिसकेपछि अब हामीले गर्छौँ के अरे डिजाइन हुन्छ, डिस्प्लेमा जान्छौँ. डिस्प्लेमा गएर यसलाई अनडिफर्म गरियो भने यो सिधा हुन्छ. अनडिफर्म भनेको क्यालकुलेसन हटाइदिएको होइन, डिस्प्लेमा गएर अनडिफर्म गरिदिनु भयो भने यो स्ट्रक्चर के हुन्छ, टोलेट भर्टिकल भन्ने, है. हटाइदिएको यो डिस्प्ले डिजाइनबाट हटाइदिएको होइन. अब यहाँ गएर अब तपाईँले लोड दिएको हेर्नु पर्यो, मैले लोड दिएको कुरा कतै बिगारेँ कि भनेर हेर्नु पर्यो भने यहाँ गएर हेर्न सकेन. यो रन दिएपछि किन हेर्न दियो भन्ने कुरामा मैले आफ्नै लोड डिटेल लगाएँ भन्दाखेरि आफैले दिएको काम, आफैले गरेको काम चाहिँ आफैलाई विश्वास छैन भने त्यस्तो मान्छेले स्ट्रक्चर एनालाइसिस गर्नु आवश्यक चाहिँ छैन. पछि चाहिँ किन दिनु पर्यो त, त्यस्तो भयो गल्ती भयो भने त, गल्ती भयो भने त हामीले हेर्न त पर्यो नि. त्यही भएर यो अप्सन चाहिँ हामीलाई रन गर्नभन्दा पछि मात्र, रन गरिसकेपछि मात्र दियो. हुन त हेर्ने काम त रनभन्दा अगाडि दिएको भए पनि रमाइलो हुन्थ्यो, रन गरेपछि दियो. अब यहाँ गएर तपाईँले हेर्न मन लाग्यो, वालको लोड हेर्न मन लाग्यो भने मैले यहाँ हेर्नुहोस् त फ्रेममा गएर, वालको लोड भनेको त फ्रेममा दिएको थिएँ, फ्रेममा गएर मैले वाल लोड गरेर एप्लाई गरेँ भने प्रत्येक ठाउँमा दिएको वालको लोड हेर्न पाइयो. गर्नु पर्यो डिस्प्लेमा गएर, साइनमेन्टमा गएर फ्रेम लोडमा क्लिक गर्यो भने फ्रेममा, स्ल्याबमा को लोड हेर्नु पर्यो भने स्ल्याबमा, साइन लोड नामबाटै काफी छ. डिस्प्लेमा जानुहोस्, साइन लोडमा जानुहोस्, फ्रेम लोडमा जानुहोस्, यहाँबाट तपाईँले के हेर्न मन लाग्यो, वालको लोड भयो. वाटर ट्याङ्क लोड हेर्नु भयो भने यहाँ छैन, किन कुनै पनि बिम इलिमेन्टमा वाटर ट्याङ्कको लोड दिएको छैन, त्यही भएर त्यहाँ हाइट हुन्छ. सेल पोइन्ट त्यो पनि दिएको छैन, फ्लोर फिनिस दिएको छैन बिममा, बिममा लोड दिएको हामीले अरू कुनै छ र छैन, त्यही भएर अरू कुनै देखाउँदैन. वाल लोड चाहिँ बिममा छ, त्यही भएर बिममा टोटल वाल वाल लोड चाहिँ सबै देखायो. कथा बुझ्नुहुन्छ? ओके, क्लोज. त्यस्तै गरेर तपाईँले चाहिँ के हेर्न मन लाग्यो, तपाईँलाई के हेर्न मन लाग्यो, स्ल्याबमा आएको लोड जस्तो लाइभ लोडहरू हेर्न मन लाग्यो, लाइभ लोड लेस देन 3 हेर्न मन लाग्यो भने एप्लाई, कहाँ कहाँ चाहिँ लाइभ लोड कति कति दिनुभएछ भन्ने देख्यो, 2 दिनुभएछ, यतातिर 3 दिनुभएछ. त्यो अप्सन चाहिँ च्यापमा राम्रो छ, यसमा भन्दा स्याफमा राम्रो छ. स्याफमा चाहिँ त्यसले टु वे डिस्ट्रिब्युसन चाहिँ गराएर देखाउँछ, यसमा चाहिँ त्यो अप्सन छैन, टु वे डिस्ट्रिब्युसन यसले गर्दैन. डिस्प्लेमा गएर, साइनमा गएर अब तपाईँले लाइभ लोड त हेर्नुभयो, फ्लोर फिनिस हेर्न मन लाग्यो भने पनि एप्लाई गरिदिनु भयो भने फ्लोर फिनिस हेर्न सक्नुहुन्छ, 1111 आएको छ. त्यस्तै गरेर वाटर लाइभ लोड रुफमा चाहिँ मैले बिगारेको छु कि भनेर हेर्नुभयो भने लाइभ लोड, है. अब मैले सेल्फ वेट भन्नेमा त आफै आउँथ्यो नि, त्यो कारण चाहिँ सेल्फ वेटमा आफै एसाइन चाहिँ भएको छ कि हेर्न मन लाग्यो भने यसरी त्यहाँ सेल्फ वेट राम्रो भयो भने केही पनि देखाएन भने तर सेल्फ वेटमा एक्सटर्नल लोड केही पनि एप्लाई भएको छैन, एक्सटर्नल लोड मात्र देखाउने. त्यस्तै गरेर वाटर ट्याङ्क लोड भनेर मैले एप्लाई गरेँ भने वाटर ट्याङ्क लोड चाहिँ यहाँ माथि मात्र एरियामा डिफाइन भएको छैन, है, एरियामा डिफाइन भएको छ. त्यस्तै गरेर लाइभ लोड ग्रेटर देन 3 कुनैमा छ त छैन, यसरी चाहिँ हामीलाई डिस्प्ले गरेर हामीले लोडहरू हेर्न सक्छौँ. जस्तो साइनमा कुनै लोड एप्लाई गरेका छौँ त भनेर हेर्न मन लाग्यो भने छ, क्या हो है, के एप्लाई गरेका थियौँ हामीले, इक्यू के अरे इक्यू एक्स भन्छु, लाइभ लोड, वाटर ट्याङ्क, वाटर ट्याङ्क चाहिँ एप्लाई गरेका थियौँ, यसरी वाटर ट्याङ्कको लोड हेर्न मिल्छ, है. त्यसरी चाहिँ कुन नाममा के लोड एप्लाई गरेको छ भन्ने कुरा चाहिँ हामीले लोड एसाइनबाट हेर्छौँ. त्यही गरेर डिफर्म सेप, अब बाङ्गेकै अघिको जस्तो बाङ्गेकै हेर्न मलाई, त्यसले गर्दा अर्थक्वेक एक्सले गर्दा यो त सिधा भइसक्यो, बङ्गाउनु पर्यो भने यसरी के गर्न सकिन्छ, डिफर्म सेपमा जान सकिन्छ. हेर्नुहोस् त केमा जाने, केमा जाने, डिस्प्लेमा जाने, अनि डिफर्म सेपमा क्लिक गरेर यसमा गएर तपाईँले केले गर्दाखेरि हेर्नुहुन्छ, केस भनेको तपाईँले डिफाइन गरेको लोडहरू, केमा गएर हेर्नुहुन्छ, रेस्पोन्स एक्समा हेर्नुहुन्छ कि केमा गएर हेर्नुहुन्छ, त्यही कुरा चाहिँ यसले देखाउँछ. रेस्पोन्स एक्स भनेको अर्थक्वेक एक्सले जस्तै देखाउँछ. त्यही गरेर डेड लोडले गर्दाखेरि कस्तो हुन्छ भनेर डेड लोडले गर्दाखेरि हेर्दै त्यस्तो देखिँदो रहेछ डेड लोडले गर्दाखेरि. त्यस्तै गरेर कम्बिनेसनमा पनि गएर हेर्न सक्नुहुन्छ, कुन कम्बिनेसनमा गएर हेर्ने हो त, त्यो कम्बिनेसनले पनि लोड एप्लाई गर्न सक्नुहुन्छ. अब मुड सेप हेरौँ, यहाँ मैले तपाईँलाई देखाउन खोजेको मुड सेप, मुड सेप वानबाट स्टार्ट गरौँ,
फर्स्ट मुड सेप चाहिँ यस्तो हुँदो रहेछ र यसको टाइम पिरियड चाहिँ कति आयो 0.767 हामीले युज गरेको थियो 0.67 कति समथिङ थियो यहाँ चाहिँ 0.767 भनेको नर्मल फ्लोराइड जति एउटा छन् यसको आसपासमा आउँछ धेरैले चाहिँ यसलाई चाहिँ डाइरेक्टली मोडलिङ चाहिँ इरर छ कि छैन भनेर कम्पेरिजन गर्नुहुन्छ मैले त्यो चाहिँ भन्दिनँ यो आसपासमा चाहिँ आउनु चाहिँ पर्छ ठ्याक्कै जति तल छ त्यो डिभाइड बाई 10 नै आउँछ भन्ने छैन र तपाईँले डिफाइन गरेकै अनुसार आउँछ भन्ने छैन किनभने त्यो भनेको त सफ्टवेयरले क्यालकुलेट गरेको हो यो टाइम पिरियड वाइस बाई रुट अन्डर एम बाई केबाट आएको टाइम त्यो त्यही भएर यो अहिले धेरै जस्तो केसहरूमा अलिकति बढी आउँछ र यो बढी आउने भनेर एक जस्तो एक सेकेन्ड भन्दा चाहिँ तपाईँको नर्मली दुई तिन तले घर छ भने त्यसको तिन तले घरको सबै नर्मल टाइम पिरियड 0.3 सेकेन्ड हुन्छ भने टाइममा 0.4 0.5सम्म आउनु सक्छ तर 1 सेकेन्ड 2 सेकेन्ड चाहिँ आउँदैन त्यस्तो आयो भने तपाईँले के बुझ्नुपर्ने हुन्छ तपाईँले लोड दिँदा अथवा एनालाइसिस गर्दाखेरि मिस्टेक गर्नुभएको छ टाइम पिरियड दिँदाखेरि जोइन्टहरू मिलाउनु भएको छैन भन्ने कुराहरू थाहा हुन्छ यो टाइम पिरियड चाहिँ के आउनु पऱ्यो तपाईँको नर्मल फ्लोरको टाइम पिरियडको आसपासमा चाहिँ आउनु पऱ्यो एक्ज्याक्टली चाहिँ मिल्दैन किनभने यहाँ हामीले वालको स्टिफनेसले हामीले कन्सिडर गरेको छैनौँ त्यो हाम्रो टाइम पिरियडमा चाहिँ त्यस्तो कुराहरू हुन्छ यो त्यही भएर यो चाहिँ नर्मल फ्लोरको टाइम पिरियड जस्तो यान बाई 10 जस्तो आउँदैन है नर्मल जस्तो कति तले छ 1 2 3 4 5 6 तले छ भने 0.6 नै भनेर चाहिँ आउँदैन त्यो भनेको 0.1 सेकेन्ड 0.2 सेकेन्डको फरक चाहिँ परेको हुन्छ धेरै फरक चाहिँ पर्नु है 1 सेकेन्ड आउने ठाउँमा चाहिँ तपाईँको 5 सेकेन्ड आउन चाहिँ आउँदैन हुँदैन त्यो आउँदैन ल ओके त्यो कुराहरू हामीले यो त्यहाँबाट डिफर्म सेप गर्छौँ अब मुड सेप भनेको के हो हेर्नुहोस् त यो चाहिँ फन्डामेन्टल मुड सेप हो अब यसरी बटार्दै जानुभयो भने यो फिलिङ चाहिँ कसरी बटारिन्छ कुन मेड यसरी डान्सिङ गर्छ यो डान्सिङ मुडमा जान्छ अझै हेर्नुहोस् त कसरी बटारिँदो रहेछ यो मुड सेपमा हेर्नु जति जति हायर मुड सेपमा गयो यसरी बटारिन्छ त्यो इरेगुलरिटी पर्छ तर यो भन्दै गर्दाखेरि यो त कस्तो बटारिरहेको छ नि डिस्प्लेसमेन्ट हेर्नुभयो भने 1 mm कसैमा पुगेको छैन देख्दाखेरि मात्र तपाईँले त्यस्तो डान्सिङ मुड देख्नुभयो तर त्यो चाहिँ अरूमा केही पनि नपुगेको हुनाले यो धेरै देखियो अरूमा त्यही 1 mm पनि नभएको हुनाले धेरै देखेको यहाँ हेर्नुभयो भने कुनैमा पनि 1 mm डिस्प्लेसमेन्ट भएको छैन कर्सर लगेर त्यहाँ राख्नुभयो भने तपाईँमा डिस्प्लेसमेन्ट चाहिँ 1 mm देखाउने हो त्यो 1 mm देखाउने डिस्प्लेसमेन्ट चाहिँ 0.096 मात्र छ सबैभन्दा ठुलो भेल्यु भन्ने गर्दा यो चाहिँ हायर मुडमा चाहिँ त्यही मात्र देखिन्छ यसरी चलेको छ यति यति डेन्जर तरिकाले चाहिँ बिग्रेको चाहिँ हुँदैन हामीले फर्स्टमा बुझ्नुपर्ने यो तर तपाईँको स्ट्रक्चरमा आउँदाखेरिको लोडको टाइम पिरियड चाहिँ केही मुडसित मिल्यो भने चाहिँ तपाईँको स्ट्रक्चर यो टाइम पिरियड आउनलाई चाहिँ 0.15 सेकेन्ड आउनु पर्दो रहेछ यो टाइम पिरियडमा आयो भने यो बिल्डिङ चाहिँ यसरी नै फेल हो त्यो चाहिँ यसले गठन गरिदिएको कुरा हो है त यसलाई भन्छ हामीले मुड सेप यसलाई भन्छ हामीले के मुड सेप अब तपाईँले यो पनि हामीलाई त्यति धेरै आवश्यक पर्दैन अहिले हामीले यसमा हेर्नु पर्ने टोर्सनल इरेगुलरिटीको कुराहरू भोलि हेरौँला यो डिफर्म सेपमा आज चाहिँ मैले थोरै तपाईँहरूलाई अगाडिको एक स्टेप मात्र कुरा के गर्छु फोर्स स्ट्रेस डायग्राममा तलको जस्तो फुटिङ डिजाइन गर्नु पऱ्यो भने हामीले के डिजाइन गर्छौँ सपोर्ट स्प्रिङ रियाक्सन भन्ने डिस्प्लेको फोर्स स्ट्रेस डायग्राममा गएर क्लिक गर्नुभयो भने अब केले डायग्राम फुटिङ डिजाइन गर्छौँ नर्मल फुटिङ चाहिँ हामीले 1.5 डेड लोड र लाइट लोड 1.5 डेड लोड र लाइट लोड कुन रियाक्सन हेर्छ हामीले क्याप्चे यसलाई हेरियो भने सबै फुटिङको रियाक्सन आयो यही फुटिङको रियाक्सन लिएर हामीले आइसोलेटेड फुटिङहरू कम्बाइन्ड फुटिङहरू स्ट्राप फुटिङहरू डिजाइन गर्छौँ है त्यो पनि हामी एकचोटि यहाँ जान्छौँ अब यसरी मुभमेन्ट यो मुभमेन्टको भ्यालु चाहिँ कम हो मुभमेन्टको भ्यालुहरू आउँछ यहाँ हेर्नुभयो भने इट्स कम्पेयर टु लोड मुभमेन्टको भ्यालु चाहिँ कम छ त्यही भएर हामीले नर्मल्ली सानसानो घरहरूमा चाहिँ मुभमेन्टलाई नेग्लेक्ट गरिदिएर के मात्र राख्छौँ फोर्सलाई मात्र राख्छौँ यो मैले भोलि फेरि सुरु यो सरर भन्छु आज एकचोटि यति भनिदियो भने तपाईँलाई भोलिलाई सजिलो होला भनेर डिभिजनलाई ल डिस्प्लेमा जान्छौँ फोर्स स्ट्रेस स्ट्रेन डायग्राममा गएर टेममा गयो भने अब यो चाहिँ सबभन्दा मजाको अब तपाईँलाई डायग्राम हेर्नु पऱ्यो एक्जेल फोर्स डायग्राम एफलाई एक्जेल फोर्स डायग्राम भेलु पनि चाहियो एफलाई एक्जेल फोर्स डायग्राम तपाईँलाई सेयर फोर्स डायग्राम बेन्डिङ मोमेन्ट डायग्राम बेन्डिङ मोमेन्ट डायग्राम यसरी बेन्डिङ मोमेन्ट एक्जेल फोर्स सेयर फोर्स हेर्न सकिन्छ त्यसले गर्दाखेरि हेऱ्यो अहिले मैले यहाँ कम्बिनेसनले अर्थक्विक लोडले गर्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम कस्तो इक्युएक्स एफलाई यस्तो खालको अर्थक्विक लोडले गर्दाखेरि यो डायग्राम आउँछ बेन्डिङ मोमेन्ट डायग्राम बेन्डिङ टू दुईवटा आउँछ बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ है टू र थ्री मेजर भनेको चाहिँ टू हो थ्री भनेको चाहिँ बेन्डिङ मोमेन्ट दुई तरिकाको हुन्छ एउटा अलङ्गी डेप्थमा बाँधिन्छ अर्को अलङ्गी विड्थमा बाँधिन्छ विड्थमा बाँधिनेलाई चाहिँ हामीले के भन्छौँ अलङ्गी डाइरेक्सन अफ
माइनर एक्सिस त्यसैले त्यसलाई टू टू भन्छौँ भने त्यसमा पाङ्मिनीलाई हामीले के भन्छौँ थ्री थ्री चियरमा चाहिँ चियर पनि दुई तरिकाले सेयर हुन्छ एउटा चाहिँ यो देवतिर यो बिम हो भने बिमको यसरी देवतिर घर सिन्छन् त्यसलाई चाहिँ हामीले सेयर टू टू भन्छौँ फेरि यसमा चाहिँ थ्री थ्री सेयरमा चाहिँ के हो भन्छ त्यसलाई सेयर टू टू भन्छौँ भने यसरी पनि घर सिन्न सक्छ बिम चाहिँ अलङ्गी उइथमा घर सिन्न सक्छ अलङ्गी उइथमा घर सियो भने त्यसलाई हामीले भन्छौँ सेयर थ्री थ्री चाहिँ माइनर सेयर है बुझिन्छ भने अब हामीले मेजर फोर्समा एक्जियल फोर्सलाई एक्जियल फोर्स यो हेर्छौँ सेयर फोर्सलाई चाहिँ टू टू हेर्छौँ र भेन्डिङ मोडलाई हामीले के हेर्छौँ थ्री थ्री हेर्छौँ यसरी थ्री थ्री हेर्छौँ है र त्यसै गरेर इन टोर्सन हेर्नु पऱ्यो भने टोर्सनलाई क्लिक गर्छ यसरी टोर्सन पनि कहाँ कहाँ आएको छ भन्दाखेरि नर्मली यो इन्डका बिमहरूमा आउँछ रेगुलर र इन्डका बिमहरूमा चाहिँ टोर्सन आउँछ यसरी चाहिँ हामीले डायग्राम हेर्नु सक्छ कहाँ जाने डिस्प्लेमा जाने डिफर्ममा जाने अनि फोर्स स्ट्रेस स्ट्रेन डायग्राममा गएर यसरी एम टू एम थ्री गरेर डायग्रामहरू यसरीमा बुझिन्छ हजुरलाई यति गरौँ अनि हामीले डिस्प्लेका डाटाहरूमा एकचोटि यिनी कुराहरू रिपिट गरेर अब यहाँ स्टोरेज रेस्पोन्स प्लट छ ड्रिफ्टको कुराहरू ल ड्रिफ्टको कुराहरू पनि छ त्यो ड्रिफ्टको कुराहरू भोलि नै गराउँला किनभने जस्ट केही गर्नु पर्दैन अब त क्लिक गर्ने हो यहाँ ड्रिफ्ट पुगेको पुगेन भोलि हामीले चाहिँ कहाँ चाहिँ रेक्टेङ्गुलर खालको बिमहरू राख्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ यहाँ हेर्नुभयो भने यहाँ तपाईँको म्याक्सिमम स्टोरेज ड्रिफ्ट भन्ने एउटा अप्सन हुन्छ म्याक्सिमम स्टोरेज ड्रिफ्ट यहाँ हेर्नुभयो भने यसको भ्यालु चाहिँ कति आएको छ अहिले उनले गर्दाखेरि इक्युएक्सले गर्दाखेरि हामीले हेर्नुपर्ने हुन्छ इक्युएक्सले हेर्दाखेरि तपाईँको 2.5 × 10^-3 आयो कोभन्दा सानो आयो त्यही भएर ड्रिफ्टमा त्यो पास छ भनेर बुझ्छौँ त्यसै गरेर इक्युवाईमा हेऱ्यो भने पास छ कि छैन भनेर हेरौँ इक्युवाईमा पनि त्योभन्दा सानो आयो त्यही भएर ड्रिफ्टमा पास छ भनेर बुझ्छौँ भोलि हामीले कुरा गरौँ है त्यस्तै गरेर इन्भेलपमा हेर्दाखेरि चाहिँ फेल छ कि पास छ भनेर पनि चेक गर्न सक्छौँ इन्भेलपमा हेऱ्यो भने चाहिँ म्याक्सिममा हेर्नुपर्ने हुन्छ म्याक्सिममा हेऱ्यो भने पनि चारभन्दा त्यो भ्यालु के छ कम छ तर हामीले चेक गर्दै भने कि इक्युएक्समा हो इक्युएक्समा चाहिँ चारभन्दा कम छ भने हामीले नर्मल्ली गर्दैन कहिले काहीँ के भइदिन्छ डक्समा चाहिँ जस्तो यहीँ हेर्नुभयो भने पनि एउटामा बढी आएको छ अर्कोमा कम आएको छ नि कहिले काहीँ एकातिरको डाइरेक्सनमा चाहिँ तपाईँको ड्रिफ्टमा पास हुन्छ अर्कोतिरको डाइरेक्सनमा ड्रिफ्टमा चाहिँ के हुन्छ फेल हुन्छ त्यति बेलामा चाहिँ जतातिर फेल छ त्यतातिरको हामीले साइज चाहिँ के गरिदिन्छौँ कोलमको साइज घटाइदिन्छौँ त्यति बेलामा कोलम के हुन्छ रेक्ट्याङ्गुलर हुन थाल्छ है त्यस्तो केसहरूमा एकातिर चाहिँ ड्रिफ्टलाई चाहिँ सफिसियन्ट भयो अर्कोतिर चाहिँ ड्रिफ्टमा फेल भयो भने त्यसलाई चाहिँ हामीले सफिसियन्ट मान्छौँ ड्रिफ्ट भनेको कस्तो हो भन्ने कुरा चाहिँ हामीले भोलि डिस्कस गर्छौँ है म्यानुअली ड्रिफ्ट भनेको कस्तो हो भन्ने कुरा गर्छौँ त्यसपछि अब यो डिस्प्लेमा गएर अर्थक्वेक लोड पनि हामीले यहाँ गएर हेर्न सक्छौँ अर्थक्वेक लोडको लागि चाहिँ यहाँ स्टोरेज सेयर भन्ने छ ओभरटर्निङ मुभमेन्ट पनि यसरी हेर्न सकिन्छ जति जति तल तल आयो त्यति धेरै हुन्छ र सबैभन्दा बढी ग्राउन्ड फ्लोर फ्लोरिङमा चाहिँ ओभरटर्निङ आउँदैन ओके अब त्यस्तै गरेर सबैभन्दा बढी अर्थक्वेक लोड अटो ल्याटरल लोड भनेर हेऱ्यो भने अटो ल्याटरल लोड स्टोरीमा हेऱ्यो भने कुन कुन तलामा कति कति अर्थक्वेक लोड लायो भनेर यसरी कुन कुन तलामा कति कति ग्राउन्डमा अलिकति लाएछ फर्स्टमा लाएछ सेकेन्डमा लाएछ थर्डमा लाएछ टपमा जाँदाखेरि सबभन्दा बढी भएछ ट्रेकेस टपमा चाहिँ फेरि कम भयो जति जति हाइट बढ्दै जान्छ त्यति त्यति अर्थक्वेक लोड बढ्दै जान्छ लोड एउटै छ भने अनि स्ट्रेकेस टपमा चाहिँ मासै कम भएको हुनाले यसमा कम भएको यसलाई चाहिँ हामीले जो टेबलमा पनि यो डाटाहरू हेर्न सक्छौँ यसरी फर्मेटेडमा गयो भने कुन कुन फ्लोरमा चाहिँ कति कति अर्थक्वेक लोड लागेको छ कति कति इलिभेसनमा कति कति अर्थक्वेक लोड लागेको छ भन्ने कुराहरू हामीले यो हेर्न सक्छौँ है त त्यो भोलि काम गराउने त्यसपछि एउटा लास्ट अप्सन चाहिँ तपाईँहरूले हामीले भोलि डिस्कस गर्नुपर्ने भनेको त्यो टेबल हो यो सबै एनालाइसिसका रिजल्टहरू चाहिँ हामीले टेबलमा हेर्न सक्छौँ जस्तो यहाँ मोडल रियाक्सन मोडल पार्टिसिपेसन मास रेसियो भन्ने हामीले हेर्न सक्छौँ है यसबाट चाहिँ कुन मोड चाहिँ हाम्रो टोर्सनमा गएको छ भन्ने कुराहरू हेर्न सक्छौँ कहिले पनि जस्तो यो फर्स्ट मोड सेटमा सबभन्दा बढी आउँदै हो अनि वाईको चाहिँ सेकेन्डमा आउँछ भने अर्को आरजेड आरजेड हेर्नु पऱ्यो भने तपाईँको जहिले पनि सबभन्दा ठुलो कहाँ आउनुपर्छ थर्ड मुड सेपमा यसरी आयो भने त्यति बेला चाहिँ बिल्डिङ चाहिँ टोर्सनमा सेप छ भन्ने हुन्छ यदि यो सबैभन्दा ठुलो भेल्यु चाहिँ फर्स्ट र सेकेन्ड मुडमा आयो भने चाहिँ त्यो त्यति बेला टोर्सनमा के हुन्छ फेल हुन्छ टोर्सनल इरेगुल्यारिटी हुन्छ त्यति बेला हामीले त्यसरी बुझ्छौँ कुराहरू हामीले भोलि डिस्प्ले टेबलको कुराहरू गर्छौँ र लास्टमा यसलाई डिजाइन गर्नु पऱ्यो भने केही गर्नु पर्दैन कङ्क्रिट फ्रेम डिजाइनमा गएर स्टार्ट डिजाइन एन्ड चेक भन्ने अप्सन छ स्टार्ट डिजाइन एन्ड चेक गरेर डिजाइन गरियो भने यसले रेन्फोर्समेन्ट डिजाइन गरिदिइहाल्छ ओके सबै रेन्फोर्समेन्ट चाहिँ यसरी अनडिफर्म गरिदिउँ अनडिफर्मले गरिदिउँ नर्मल फ्लोर देखायो त्यसको लागि यहाँ पनि क्लिक गर्न सकिन्छ यसरी एक क्लिक गर्यो भने यसले चाहिँ के गरिदिन्छ रेन्फोर्समेन्ट
डिजाइन गर्दिन त यसरी सुई सुतेर कोलमहरू बिमहरू र डिजाइन हुँदैछ ए यसरी डिजाइन भयो अब डिजाइन भयो भने कुनै मेम्बर पास छन् कि फेल छन् भनेर पनि हामीले यहीँबाट हेर्न सकिन्छ त्यसको लागि चाहिँ भेरिफाई अल दि मेम्बर पास भन्नेमा चाहिँ तिनवटा कङ्क्रिट मेम्बर फेल भएका छन् तिनी तिनवटा कङ्क्रिट मेम्बर चाहिँ सबभन्दा साना कोलमहरू थियो नि के अरे बिमहरू थियो नि छोटा छोटा तिनीहरू फेल भएका थियो त्यस्तालाई कसरी करेक्सन गर्ने भन्ने कुराहरू हामीले मेम्बर के अरे अल द मेम्बर पास कि फेल भन्ने कुरामा गएर कुरा हेर्छौँ र त्यसलाई कसरी पास गराउने र डिटेलिङ चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ त्यति हेरिसकेपछि बल्ल हामी त्यो चाहिँ हामी भोलि र पर्सिको क्लासहरूमा त्यति हेर्छौँ त्यसपछि हामी एनबिसीबाट एक बिल्डिङलाई रन गराएर फेरि हेर्छौँ र अनि त्यसपछि बल्ल हामी कतातिर जान्छौँ बसतिर जान्छौँ है त छ ओके आजलाई यति गरौँ ताकि भोलिलाई तपाईँहरूलाई यति भनी गर्दा भोलिको लागि वार्म अप गरिदिएको है भोलिको लागि चाहिँ यस्तो गरिन्छ भन्ने कुरा चाहिँ वार्म अप तर हजुर फास्ट फरवर्डमा गइरहेछ हजुर फास्टमा गइरहेछ कि धेरै फास्ट भइरहेछ ओके है त ल यति गरौँ कोही बोल्नु भएन त सर मेरो आवाज आउँदैन हेलो हेलो भोलि चाहिँ रन गरेर काम गरेर छोडेका छौँ भोलि चाहिँ त्यसका डाटाहरू इन्टरप्रेट गर्ने काम गर्छ भोलि हामीले त्यसलाई डिजाइन गर्ने काम गर्छ जस्ट मैले क्लिक क्लिक गरेको भनेको अबको काम चाहिँ आफैमा कामै चाहिँ धेरै छैन भोलि हामीले फिल्टर गर्ने अप्सनहरू सिक्छौँ टेबलबाट चाहिँ एउटा बिम कोलमको डाटाहरू कसरी एक्सट्र्याक्ट गर्ने भन्ने फिल्टरको अप्सन सिक्छौँ त्यस्तै गरेर ड्रिपको कुराहरूको कुराहरू फेरि बुझ्छौँ एक्जाम्पल सेयरपोर डायग्रामहरू हेर्छौँ र यो पर्सनल इरेगुलारिटी छ कि छैन भन्ने कुराहरू क्लिक गर्ने चाहिँ कसरी भन्ने कुराहरू डिजाइन गर्ने